सर बाजुलाई आफ्नो चोटिलो सिर्जना राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको समय शक्तिशाली स्रष्टा सर्वभक्तज्यूलाई। दाजुले त्यो अनम्युट गरिदिनु होला माइक्रोफोन। धन्यवाद, सुन्नुभयो? हेलो, हजुर सुनेको छु, एकदमै धन्यवाद, धन्यवाद छ। मलाई अर्को कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएको हुनाले अलि चाँडै मैले अवसरको लागि यहाँसँग अनुरोध गरेँ। आजका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यू र विभिन्न स्थानबाट कार्यक्रममा सहभागी हुनुभएका मुक्तकार बहिनीहरू, साथीभाइहरू र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै आज विश्व वातावरण दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई, सम्पूर्ण बाङ्मय प्रेमी बाङ्मय सेवीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र म आफ्ना बोल्ने कुरा हामी प्रमुख अतिथिबाट नै सुन्छौँ। म आफ्ना तीन मुक्त वातावरणसँग सम्बद्ध तीन मुक्त यहाँ वाचन गर्ने अनुमति माग्छु। मेरो पहिलो मुक्त छ, धरती दोहन गर्नुमा नै मेरो अपूर्व जीत छ, धरती दोहन गर्नुमा नै मेरो अपूर्व जीत छ, हावा पानी लुट्नुमा नै मेरो आफ्नो हित छ, धरती दोहन गर्नुमा नै मेरो अपूर्व जीत छ, हावा पानी लुट्नुमा नै मेरो आफ्नो हित छ, लिप्सा केन्द्रित भएर मूढताले नसोच मान्छे, लिप्सा केन्द्रित भएर मूढताले नसोच मान्छे, प्रकृति विनाश भए तिम्रो विनाश निश्चित छ, प्रकृति विनाश भए तिम्रो विनाश निश्चित छ। मेरो दोस्रो मुक्तक, सदियौँदेखि हामीसित बन्धुत्वको अमर गीत छ, सदियौँदेखि हामीसित बन्धुत्वको अमर गीत छ, हृदय बिछ्याई माया गर्ने हाम्रो आफ्नै रीत छ, सदियौँदेखि हामीसित बन्धुत्वको अमर गीत छ, हृदय बिछ्याई माया गर्ने हाम्रो आफ्नै रीत छ, ब्रह्माण्डको नीलमणि यस सुन्दर वसुन्धरामा बाँच्छौँ जहाँ वातावरण किन यति प्रदूषित छ, बाँच्छौँ जहाँ वातावरण किन यति प्रदूषित छ। तेस्रो मुक्तक र अन्तिम मुक्तक, वातावरण स्वच्छ राखौँ नाराले मात्र चल्दैन हजुर, वातावरण स्वच्छ राखौँ नाराले मात्र चल्दैन हजुर, पलायन गरी आफैदेखि मनमा ऊर्जा बल्दैन हजुर, वातावरण स्वच्छ राखौँ नाराले मात्र चल्दैन हजुर, पलायन गरी आफैदेखि मनमा ऊर्जा बल्दैन हजुर, सङ्कल्पले एक भई धरतीलाई माया गरेनौ भने जीवनले त छल्छ छल्छ, मृत्युले कसैलाई छल्दैन हजुर, जीवनले त छल्छ छल्छ, मृत्युले कसैलाई छल्दैन हजुर। धन्यवाद सबैलाई, अभिवाद, धेरै धेरै धन्यवाद सर्वभक्त दाजु, हजुरलाई मिस्टरी गेस्टको रूपमा हामीले ल्याउनु पर्दा खास खुसी लाग्छ। ल एउटा अन्तिमको वाक्य चाहिँ यो के भन्छ, यो अमर वाक्य छ भने भयो, धन्य छले मृत्युले कसैलाई छल्दैन भने हाम्रो देवकोटाले टिममा भन्नुभएको जस्तो, भागवत श्रीमद् भागवत महापुराण कृष्णले भने जस्तो ठ्याक्कै यो राखिदिनुभयो एकदम चोटिलो मुक्तको लागि। मैले त्यो समय विशेष गरी पोखली साहित्यकर्मीहरू त्यो संरक्षण अभियान भन्ने सम्झिरहेको छु, त्यो विशेष गरी पर्यावरण साहित्य र पूर्वमा हाम्रो नेम्बाङ एकजना हाम्रो हुनुहुन्थ्यो स्रष्टा कृष्ण विक्रम नेम्बाङ लगायतका बाबुहरूले पनि सुरु गर्नुभएको वातावरणलाई पनि सम्झिरहेको छु र यसपछि विलम्ब नगरी हामी अहिले हामी निर्धारित समयमै गइरहेको छौँ तालिका समस्या बावजुद र यी यावत कुराहरू जे जति छन् हाम्रो वातावरण साहित्यसँग सम्बन्धित कुराहरू
र गाल्पामा जोइन भएको थियो हाम्रो दुई दिवसीय कार्यक्रम मजाको यो पहिलो दिनको कार्यक्रमका प्रमुख अतिथि आदरणीय समालोचक साहित्य श्रष्टा चिन्तक ऊर्जाशील व्यक्तित्व र कडा तर मिजाजिलो व्यक्ति पनि भन्छु म आदरणीय प्रोफेसर डक्टर खर्सा लुइटज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राख्दैन म अबको समय तपाईँलाई ठ्याक्कै अब पहिला क्याम्पसमा तपाईँले लाउनु होला अब आज चाहिँ हामी जुममा हामी तपाईँलाई लाउँछौँ 15 to 20 मिनट तपाईँलाई धन्यवाद धन्यवाद भाइ अब सुरुमै कडा भनिहाल्नु भयो अब आज अलिक नरम बोल्नुपर्ने दिन जस्तो बुझियो सभाका सभापतिज्यू मेरो प्रिय मित्र सर्वभक्तज्यू अब यहाँ थुप्रैजना म चिन्छु सबैजनाको नाम लिँदाखेरि मेरो उता अरू बोल्ने समय कम हुन्छ त्यसो हुनाले बेलायतका विभिन्न सङ्घ संस्थासँग आबद्ध साथीहरू र नेपालका सबै साथीहरू एकमुष्ट नमस्कार अब यो आजको जुन यो छैटौँ वातावरण साहित्य गोष्ठी जुन गरिराखेको छ बेलायतबाट यो वास्तवमा भने प्रविधिको पनि यसमा केही न केही यसो उसो भयो भनेर हामीले चिन्ता गर्नु पर्दैन यो प्रविधिले नै हामीलाई यति धेरै जुटाएको हो एकै ठाउँमा जम्मा गरेर यति मान्छे जम्मा गरेर कार्यक्रम गर्न सम्भव पनि थिएन त्यस हुनाले कोरोनाले विनाश ल्याउँदा ल्याउँदै केही केही प्रविधि मैत्री पनि बनाएको छ त्यस हुनाले त्यसलाई साह्रै धेरै गाली गर्यो भने झन् बढी फैलिन्छ कि त्यस हुनाले त्यसलाई ठिक्क गाली गरेर यही यसैमा हामी केन्द्रित हौँ वातावरण जोगाउँ भन्ने आजको सन्दर्भ एकदम महत्त्वपूर्ण छ वास्तवमा भन्नुहुन्छ भने यो अलिकति वातावरणका कुरा मैले धेरै गर्नु पर्दैन किन यहाँ चाहिँ विद्यार्थीहरूलाई पढाउनु पर्ने भएको भए पो अलि धेरै कुरा गर्नु वातावरण भनेको यसो अङ्ग्रेजीमा यसो भन्छन् त्यस पछाडि नेपालीमा यसो भन्छन् भन्नु पर्थ्यो त्यो कुरा होइन यहाँ तपाईँहरू बुझेकै मान्छे हुनुहुन्छ तर बुझेको हुँदाहुँदै पनि अब केही केही बोल्नुपर्ने स्थिति हो अब यो वातावरणका बारेमा वास्तवमा यो नयाँ चिज चाहिँ होइन अहिले भर्खरै चाहिँ यो वातावरण सम्बन्धी सिर्जना भएको अथवा त्यस्तो चाहिँ होइन यो वातावरण साहित्य भनेको वातावरण नै साहित्य होइन कि वातावरणका विषयमा लेखिएको साहित्य भन्ने अर्थ हुन्छ वातावरण सम्बन्धी साहित्य यहाँ राम्रो राम्रा मुक्तकहरू पनि सुनिएका छन् ठिक्क ठिक्कका मुक्तक पनि सुनिएका छन् अहिलेसम्म अब पछि कस्ता सुनिन्छन् त्यो कुरो मलाई त्यति पछि सुन्दै जान थाहा हुन्छ यो हाम्रो वास्तवमा यो वातावरणलाई यो अथवा महत्त्व दिनुपर्छ भन्ने हाम्रो पूर्वीय संस्कार साह्रै हामी सबै अङ्ग्रेजी यसो कसैले गोरो छाला भएकाले अङ्ग्रेजी बोलिदियो भने मख पर्ने बानीबाट अलि मुक्त भयौँ भनेदेखि हामी पूर्वमा गयौँ भने ऋग्वेददेखि अहिलेसम्म आउँदाखेरि हामी त्यहाँ थुप्रै कुराहरू भेटिन्छन् पूर्वीय परम्परामा पञ्चमहाभूत अथवा पञ्चतत्व पृथ्वी जल तेज वायु आकाश भनेको यिनै वातावरणका प्रमुख चिज भनेका यी हुन् वास्तवमा हामी त्यसलाई ध्यान दिँदैनौँ कसैले अङ्ग्रेजीमा यसैलाई के अरे वाटर यो के अरे एयर भनिदियो भने हामी बडा मख पर्छौँ त्यसरी होइन यो हाम्रो यो वातावरणको सन्दर्भमा पहिलेदेखि नै धेरै पहिलेदेखि भएको जस्तो हामीले हेर्नु न जलदेवी भनेका छौँ पूजा गरेका छौँ वनदेवी भनेका छौँ पूजा गरेका छौँ भूदेवी भनेका छौँ पूजा गरेका छौँ त्यो भनेको मतलब जसलाई पूजा गरिन्छ त्यसको विनाश गर्नु हुँदैन भन्ने कुरा त्यहीँनेरि लुकेको छ तर अलिक पछि अहिले अहिले त्यति मात्रै होइन हामी अहिलेको भर्खरका सन्दर्भमा पनि हेर्नुहुन्छ भनेदेखि यो कोरोनाको बेलामा चाहिँ यो गुर्जो बेसार तुलसी यसलाई औषधिका रूपमा हामी प्रयोग गरिराखेका छौँ यहाँ मात्रै होइन तिनै गोरा छाला भएकाहरूले पनि त्यसलाई चाहिँ उपयोगी भनेर लिइराखेका छन् त्यसो भने हामीले यसलाई अलिक महत्त्व दिन सकेनौँ अर्को कुरो तुलसी हेर्नुहोस् हामी तुलसीमा पानी हालेर पूजा गर्छौँ बरपिपलमा पूजा गर्छौँ सूर्यलाई अब यसलाई हामी आध्यात्मिक सन्दर्भसँग जोड्छौँ यो आध्यात्मिक सन्दर्भ मात्रै होइन त्यो कतिपय कुराहरू के हुन्छ भनेदेखि हामीले आध्यात्मिक सन्दर्भसँग हेर्दा हेर्दै पनि त्यो व्यावहारिक सन्दर्भबाट पनि हेर्नुपर्छ तुलसी अत्यन्त राम्रो अक्सिजन दिने वनस्पति भयो पिपल त्यस्तै भयो अब सूर्यलाई हामी अर्घ दिन्छौँ भनिसकेपछि हामीले यी सबै प्रकृतिलाई चाहिँ हामीले सम्मान गरिराखेकै स्थिति हुँदाहुँदै पनि अलि बढी हामीले मान्छेलाई के भन्यौँ सुरुमा हामीले पहिलेदेखि भन्दै आयौँ के भन्यो भने मान्छे भनेको चाहिँ अत्यन्त सर्वश्रेष्ठ प्राणी हो बुद्धिमान प्राणी हो विवेकी प्राणी हो यो चेतनशील प्राणी हो इत्यादि मात्रै भन्यौँ किनभने
मान्छेले हामीले हामीलाई नै भनेपछि त हामी नराम्रो आउँ त भनिँदैन, हामी चोरले पनि चोर म चोर हुँ भन्दैन. तर वास्तवमा भन्नुहुन्छ भने मान्छे त्योभन्दा बढ्ता अहिले चाहिँ दुष्ट, पापिष्ट, छली, कपटी, जाली, झेली, अवसरवादी, एकदम त्यो कस्तो भने त्यो प्रतिशोधी, यस्तो प्रकारको प्राणीका रूपमा चाहिँ मान्छेलाई भन्नुपर्ने. यदि ती पशुहरू बोल्थे, अरू बोल्थे भने मान्छेको बारेमा परिभाषा गर्दा उनीहरूले यसो भन्थे. तर हामीले आफ्ना बारेमा आफै परिभाषा गर्दाखेरि हामीले राम्रा राम्रा कुराहरू मात्रै भन्यौँ. यही मान्छेको जुन वृत्ति छ, कमाउने वृत्ति, हामीले प्रकृतिलाई विनाश गरेर कमाउने वृत्ति, यसो देशमा भएका अलि ठिक्का ठिक्काका होचा होचाबाट सुरु गरेर अग्ला अग्ला डाँडाहरू पनि काटकुट गरेर उता बजेट व्यवस्थापन गर्ने भन्नेसम्म स्थितिमा मान्छे पुगिसकेको स्थिति यो स्थिति हो. त्यसो हुनाले हामीले मान्छेका बारेमा जति भनेका छौँ नि, पाशविक वृत्ति भन्छौँ कि पशुका वृत्ति खराब छन् भनेको भनेर हामी भन्छौँ. तर त्यो पशुले चाहिँ त्यो सुन्ने हो भने नि, मान्छेभन्दा त पशु धेरै गुणामा माथि छ. हरेक सन्दर्भमा मैले यसको व्याख्या गरिनँ अब अहिले. र यो यी सबै अब वातावरण सम्बन्धमा पहिले ऋग्वेदमा छ, त्यस पछाडि नेपालीमा पनि केही छ. अब यहाँनिर मैले दुईवटा कुरा चाहिँ बताइहाल्नु जरुरी छ. एउटा कुरो वातावरणको बारेमा अथवा कुनै बोट बिरुवा फलफुल इत्यादि ऋतु इत्यादिका बारेमा चर्चा गरेर साहित्य सिर्जना गर्नु नै वातावरण साहित्य हो भन्ने कुरा चाहिँ होइन. फेरि कुरा के हो भने, त्यो चाहे त्यो परिष्कारवादी कविता होस्, चाहे स्वच्छन्दवादी कविता होस्, तिनीहरूमा प्रकृतिको आत्मपरक वा वस्तुपरक चित्रण गरिएको हुन्छ. प्रकृति यस्तो छ, गुलाब देख्दा यस्तो भयो यस्तो भयो, गुलाब देख्दा कस्तो भयो, गुराँस देख्दा कस्तो भयो भन्ने लेख्ने त्यो तिनीहरूको काम भयो. आजको सभापति गुराँसको पनि नाम लिनु जरुरी छ. र त्यसलाई झगेर्ना गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ जनचेतना फैलाउने गरी सिर्जना गर्नु चाहिँ इको लिटरेचर हो. यहाँ दुईवटाको बिचमा फरक चाहिँ हामीले बुझ्नु जरुरी छ. यसो हामीले पानी कस्तो सङ्लो कञ्चन पानी यसो उसो भनेर लेख्यौँ भने त्यो चाहिँ प्रकृतिको चित्रण मात्रै हुन्छ, कोरा वर्णन मात्रै हुन्छ त्यो. तर त्यो कञ्चन पानीलाई फोहोर नगरौँ, त्यसले हामीलाई चाहिँ हानि गर्छ इत्यादि भनेर त्यसलाई जोगाउन वातावरण जो प्रदूषण, हावामा प्रदूषण नबनाऊ, पानीमा प्रदूषण नबनाऊ, यो गरौँ भन्ने ढङ्गले गइयो भनेर त्यसको जगेर्नातिर चाहिँ हामीले मोटिभेटेड गऱ्यौँ भनेदेखि त्यो चाहिँ इको लिटरेचर हो. हामीले यी दुईवटा कुरामा चाहिँ क्लियर हुनुपर्छ. यहाँ अहिले केही केही मुक्तकहरू प्रकृतिको चित्रणमा मात्रै केन्द्रित भएको पनि देखियो. त्यो मुक्तका बारेमा त यहाँ बहिनी पछि के गौरी त म अहिले म देखिनँ, उहाँले पछि भन्नु होला. त्यो मुक्तका बारेमा धेरै भन्नु छैन. अब त्यसो भइसकेपछि यो प्राध्यापकले अलि लामै बोल्छ, तर म आज लामो बोल्दिनँ किन मेरो 3 घन्टाको क्लास हुन्छ. म एमफिलमा पढाउँदा 3 घन्टा पढाउँछु, अब त्यसको 10% पनि म बोल्दिनँ. आज एकदम थोरै बोल्छु, तपाईँहरूका मुक्त धेरै सुन्न मन छ. अब म थोरै त्यो वातावरण साहित्यका सन्दर्भमा मैले यहाँभन्दा बढ्ता भनिनँ, किनभने तपाईँहरूलाई पनि धेरै कुरा जानकारी छ. र योभन्दा बढ्ता चाहिँ जे जे भनेको छु मैले यो किताबको भूमिकामा सबै कुरा भनेको छु. यो कुरा तपाईँहरूले एकचोटि पढिदिनु भयो भने त्यो राम्रै होला. अब यहाँनिर यो कसरी आयो भन्ने बारेमा चाहिँ अब अरू साथीहरूले यहाँ नभनेको हुनाले मैले पनि भन्नु पऱ्यो, पछि विजयजीले पनि अलिकति भन्नुहोला. यो अघिल्लो वर्षको वातावरण दिवसका दिन त्यो कार्यक्रममा पनि म उपस्थित थिएँ, साथीहरूले बोलाउनु भएको थियो, र त्यहाँ थुप्रै कविताहरू वाचन गरिएका थिए. र ती वाचन गरिएका कविताहरूलाई अलि मैले कडै रूपमा आलोचना पनि गरेको थिएँ, त्यही हुनाले कडा भन्नुभएको होला. मलाई नरम साह्रै हुन पनि मन लाग्दैन, किनभने त्यो साह्रै नरम भएर चिप्लो घसेर मान्छेलाई आहा कति राम्रा कविता लेख्नुभयो, तपाईँको कविता त सधैँ सुनु लाग्ने भनेको छ, यतातिर हाई गरिराखेको छ भने त्यस्तो चाहिँ म मान्दिनँ. त्यसो हुनाले मैले धेरैलाई त्यतिखेर के भनेको थिएँ भने, यो तपाईँको कविता भएन, तपाईँको यो शीर्षक भएन, तपाईँको यो विस्तार भएन, यो इत्यादि कुराहरू चाहिँ त्यो मैले त्यतिखेर पनि भनेको थिएँ. अब यो वातावरण साहित्यका सन्दर्भमा अब यहाँ एकजना साथीले धनाधन खाइरहनु भएको छ, अरूले चाहिँ हेरिरहनु भएको छ. त्यो खाने कहाँ खानु बेलासम्म चाहिँ बरु म्युट गरेर भिडियो अफ गरेर खाइदिए स्वास्थ्यका लागि राम्रो हुन्थ्यो, नत्र भने यो फेरि वातावरण बिग्रन्छ. अब यति यो किताब यो निकाल्ने सुर थियो कि थिएन विजयजीको, त्यो पछि उहाँले भन्नुहोला. ती सबै कुरा सुनिसके, ती सबै कविता एक एक गरेर, प्रत्येक कविताको टिप्पणी गरेर, प्रत्येक कविता 3 घन्टै कति कार्यक्रम भएको थियो, सबैका कविता सुनेर मैले सबैका कवितामा यो कुरो मिलेन, यो कुरो मिलेन, यो कुरो मिलेन, यो यस्तो यस्तो भनेपछि पछि चाहिँ अन्तिममा मैले विजयजीलाई ती कार्यक्रममै भनेको थिएँ कि यो एउटा
राम्रो यो वातावरण साहित्य सम्बन्धी एउटा राम्रो कृति तयार हुन्छ तर तपाईँले त्यसलाई सम्पादन गरेर उहाँहरूलाई आफूले अहिले मैले भनेका कुराहरूलाई र आफूले पनि थप गर्नुपर्ने कुराहरूलाई दिएर सम्बन्धित व्यक्तिलाई नै एकचोटि परिमार्जन गर्न लाउनुहोस् र राम्रो सम्पादन गरेर यसलाई निकाल्नुहोस् यो चाहिँ बहुत राम्रो हुन्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ र विजयजीले यो निकाल्नेतिर निकाल्छु भन्नुभएको थियो अब यहाँ त्यतिखेर निकाल्छु भन्नुभयो अब मैले नि भनिदिएँ सकिएको थियो अब पछि उहाँले चाहिँ तपाईँ भूमिका लेख्नुहुन्छ भने मात्रै निकाल्छु भन्न थाल्नुभयो भनेपछि आफैले आफैलाई त्यो काम लिए जस्तो भयो ल ठिक छ केही छैन म तपाईँहरू विदेशमा बसेर यसरी काम गर्नुभएको छ कमसेकम समय अलिकति चोरेर भए पनि तपाईँहरूले नेपाली साहित्यको लागि केही गर्दै हुनुहुन्छ भने त्यो राम्रो कुरा हो हुन्छ मैले लेखिदिन्छु भने उहाँले एकदम समयमा चाहिँ यो किताब तयार गर्नुभयो र मलाई त्यसको पिडिएफ फाइल पठाउनु भयो म मैले हेरेँ यहाँ चाहिँ विभिन्न अब अहिले म नाम चाहिँ कसैका पनि लिन्न किनभने यो नाम लिएर म यहाँ समय बर्बाद गर्दिनँ यहाँ मैले जतिजनाका कविता त्यतिखेर सुनेको थिएँ पछि हेर्दाखेरि धेरै सुन्दर भएर आएछन् त्यसको लागि चाहिँ म सम्बन्धित कविहरूलाई मेरो गालीले थोरै काम गरेछ धन्यवाद मसँग रिसाउनु पर्यो भने फेरि रिसाउनु होला तर त्यसको जवाफ चाहिँ तपाईँहरूले योभन्दा सुन्दर कविता लेखेर दिनुभयो भने त्यो तपाईँको कविताको स्वास्थ्य सुन्दर हुन्छ त्यो त्यसो भनेको थिएँ मैले त्यही कुरा मैले आज पनि दोहोऱ्याएँ यति भनिसकेपछि यहाँ चाहिँ कतिवटा कविता छन् यो सबै तपाईँहरूले प्राप्त नगरेको हुनाले चाहिँ म एकदम जिस्टमा मात्रै भन्छु कि यसमा तपाईँ यसमा त्यतिखेर वाचन गरिएका 48 कविताहरू र विभिन्न अतिथि कवि भनेर विभिन्नतिरका चाहिँ 22 कविहरू र विजयजीका चाहिँ 12 कविता गरेर जम्मा 82 कविताहरू यसमा सङ्कलित छन् त्यसो हुनाले यसमा 3 प्रकारका कविता छन् एउटा त्यहाँ वाचन गरिएका कविता एउटा अतिथि कवि भनेर विभिन्न ठाउँका कविहरूका पनि सङ्कलन गरिएका कविता र विजयजीका कविता अब यहाँनिर अर्काको सङ्कलनमा विजयले किन राख्यो न्यु खोज्ने हो भने धेरै कुरा आउँछन् त्यो त यो त सामान्य कुरा हो त विभिन्न राख्दाखेरि एउटा किताबमा आफ्ना केही रचना राख्दाखेरि यति धेरै मेहनत गर्दा यसलाई म प्रशंसा गर्छु म गाली मात्रै होइन राम्रो कामको प्रशंसा पनि गर्ने वर्गको मान्छे हुँ र नराम्रो गर्यो भने चाहिँ अनि त्यसको चाहिँ धुलो काट्ने मान्छे पनि हुँ त्यसरी बुझ्नुपर्छ र मलाई मैले यो राम्ररी बुझेको छु अघि हाम्रो उद्घोषक भाइले भन्दै हुनुहुन्थ्यो यो थाहा छ कि छैन भनेर बहुत राम्रो थाहा छ यो नेपालीहरूको चुर्के बानीका बारेमा पनि मलाई साह्रै राम्रो थाहा छ नेपालमा भन्दा विदेशमा गएर बढ्ता चुर्क्याइ गरेको पनि मलाई राम्रै गरी थाहा छ तर बेलायतमा चाहिँ अलिकति फरक के देखेको छु भने विभिन्न साहित्यिक सङ्घ संस्थाहरू चाहिँ यो एउटाको कार्यक्रममा अर्को उपस्थित हुने पानी बाराबार नगर्ने परिस्थिति छ यसका लागि म बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु यसरी कमसेकम नेपालीत्व कायम गर्ने तरिका भनेको यो अब यतातिर हामी के छौँ हामी देब्रे पनि छौँ दाहिने पनि छौँ हरेक पार्टीका छौँ पार्टीका पनि एउटा गुटका छौँ पनि के का छौँ इत्यादि छौँ हामी नेपालमै गर्न दिनुहोस् क्या त्यतातिर चाहिँ गजाङ्गुजुङ यसो उसो नगरिकन कमसेकम यो एउटा सामूहिक भावनाको विकास तपाईँहरूले बेलायतमा चाहिँ गर्नुभएको छ अनि मैले अमेरिकामा सोझै भनेको छु तपाईँहरूको यो छैन भनेर अन्त अन्त पनि फेरि बेलायतको कार्यक्रममा चाहिँ भन्यो प्रशंसा गरौँ अन्त चाहिँ होइन हो त्यसो होइन कुरा अब यो त्यस हिसाबले तपाईँहरू जम्मैको सहभागिता भित्रभित्र आन्तरिक के झै झमेला छ के छ त्यतातिर म गइनँ तर एउटाको कार्यक्रममा अर्को उपस्थित हुने जस्तो अघिल्लो पटकको वातावरण दिवसमा पनि यहाँ हुनुहुन्थ्यो अहिले पनि अब तिगलाजी हुनुहुन्छ हाम्रो वासुजी हुनुहुन्छ कमल मल्लजी हुनुहुन्छ अरू थुप्रै साथीहरूलाई मैले अघि देखिराखेको थिएँ अहिले अब यो सानो स्क्रिनमा जम्मै नदेखिनु भएको होला सङ्ख्या घटेको छैन त्यसो हुनाले यो एउटा राम्रो पक्ष हो यसरी चाहिँ यो किताब तयार गरिसकेपछि मैले त्यतिखेर अलिक व्यस्त नै थिएँ म अलिक व्यस्त नै हुन्छु मैले भूमिका पनि लेखेँ पछि यो किताब पनि आयो तर साह्रै सुन्दर गेटअप आएको छ यसले यो वातावरण यो किताबको वातावरण पनि एकदम राम्रो छ हल्का कागज ठुलो साइज भए पनि कागज हल्का भएको हुनाले बाहिर विदेशतिर पठाउन पनि यो सजिलो छ इत्यादि छ अब यहाँ चाहिँ के छन् भन्ने कुरा मैले यहाँ धेरै भनिनँ अब यो किताबलाई फेरि यहाँ कविताहरू चाहे बेलायतका साथीहरूको चाहे नेपालका चाहे अन्यत्रका साथीहरूलाई साथीहरूका कविताहरू जुन मैले भने यो किताब चाहिँ यो अहिलेसम्मको वातावरण बारेमा लेखिएको अथवा वातावरण साहित्यमा भनिएको सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट कृति हो योभन्दा दोस्रो कृति चाहिँ नेपालीमा छैन भनेर यदि मैले भने मभन्दा रद्दी मान्छे दुनियाँमा कोही पनि हुँदैन त्यस्तो होइन
त्यसरी प्रश्न अगाडि अब यो पत्रकार साथीहरूले चाहिँ सर्वोत्कृष्ट हो भनेर चाहिँ मात्रै राखिदिने अनि उता पत्रको चाहिँ होइन हो भने भने यो बेठिक कुरा हो भनिसकेपछि त्यो बेठिक कुरा नराखिदिइसकेपछि कहिलेकाहीँ यो बिगार्ने काम हुन्छ। यो त्यस्तो किताब चाहिँ होइन, तर फेरि यसको मतलब यो कमजोर छ खत्तम छ भनेको होइन। हरेक व्यक्तिको आफ्नो आफ्नो प्रकारका कविता छन्। एउटै व्यक्तिका पाँचवटा कविता छन् भने त्यसमा दुईवटा मात्रै उत्कृष्ट हुन सक्छन्, अरू तिनवटा उत्कृष्ट नहुन सक्छन्। देवकोटाकै सबै कृतिहरू उत्कृष्ट छैनन्। त्यसो हुनाले यो एउटा अघिल्लो स्वच्छन्द सुशैलीहरू भाग एक जुन अघिल्लो पटक निस्किएको थियो त्योभन्दा एक स्टेप अगाडि दुई गएको छ। यो एउटा अत्यन्त राम्रो कुरा हो। यसो गरिसकेपछि क्रमशः एकभन्दा दुई राम्रो भयो भने अब तिन निकाल्नुभयो यिनै मुक्तकहरूलाई सङ्कलन गरेर अथवा अरू थपेर पनि निकाल्नुभयो भने त्यो झन् अझ राम्रो हुँदै जान्छ। यसरी अब किताब छाप्न सजिलो छैन मलाई थाहा छ, राम्ररी थाहा नहुँदा हुँदै पनि विजयजी साह्रै खटेर लाग्नुभयो। यसको लागि चाहिँ विजयजीलाई हामी सबैले एकदम हार्दिक धन्यवाद दिनुपर्छ यो कृतिका लागि। अरू सबै छँदैछन्। अब यो कार्यक्रम चाहिँ बेलायतमा हुने कार्यक्रममा म धेरै पटक विभिन्न विजय यहाँ बासुजीले गरेको अरू यो के युके चौतारी यी विभिन्न कार्यक्रममा म उपस्थित हुँदाखेरि मैले अन्यत्र भन्दा निकै अनुशासित सभ्य र शिष्ट प्रकारले यो जुममा कार्यक्रम गरेको मैले देखेको छु। अब एक दुईजना बेलायतभन्दा बाहिरतिरका कसैले यसो अलिअलि छस छुस गरेकोलाई अघि मैले भनिहालेँ, उहाँ पनि स्केप भइहाल्नुभयो, ठिकै छ। त्यसभन्दा बाहेक चाहिँ यो अत्यन्त शालीन तरिकाले भव्य तरिकाले आयोजना गरिएको कार्यक्रमको प्रमुख अतिथि बनाउनु भयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। र यो कृति चाहिँ तपाईँहरूले एकचोटि पढ्नुहोस्। तपाईँहरूले यो जबरजस्ती इको सिस्टम यो के अरे आज वातावरण दिवसका दिन चाहिँ एउटा वातावरणका बारेमा अब साथीहरू यसो उसो रुखका पात हेर कस्ता राम्रा हल्लिएका भनेर लेखेर चाहिँ यो हुँदैन। त्यस्तो वातावरण साहित्य तपाईँहरूले सबैका पढ्नुभयो भने हेर्नुहोस् हाम्रो एउटा नेपालीहरूको बानी के छ भने आफ्ना कविता कुनैमा छापिएको छ भने पाँच पटक पढ्ने, अर्काको कविता एकचोटि पनि नपढ्ने। त्यस्तो कवि बन्न सक्दैन। अर्काका कविता पढिसकेपछि यसले यहाँनिर चाहिँ बडा राम्रो कुरा गरौँ अथवा यहाँनिर चाहिँ बेठिक गरौँ भनेर जब छुट्याउन सक्नुहुन्छ त्यतिखेर राम्रो गरेको जतिलाई तपाईँले अनुकरण गर्नुहुन्छ, नराम्रो गरेकोलाई करेक्सन गर्नुहुन्छ। त्यसो हुनाले तपाईँको पनि कविता सुन्दर हुँदै जान्छ। यो पक्षमा साथीहरूले ध्यान दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र यो किताबका लागि म चाहिँ यो विजय हितान लगायत यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन्छु। मैले यहाँ अगाडि घडी राखेको छु मेरो कति मिनट छ भन्ने, मलाई राम्रो जानकारी छ, म धेरै मिनट लिन्न। अब कुरो रह्यो यहाँ कविताको बारेमा त अघिल्लो चोटि भने यहाँ मुक्त ककसले वाचन गर्नुभयो भन्ने कुरा पछि भन्नुहुन्छ, ज जसले गर्नुभयो उहाँहरूले गर्नुभयो, यसमा मलाई केही पनि भन्नु छैन। तर एउटा कुरा मलाई भन्नु अति जरुरी के छ भने यो चार लाइनमा लेख्ने बित्तिकै मुक्तक हुन्छ भन्ने खालका साथीहरूको जुन भ्रम छ यो भ्रमलाई चाहिँ मैले एक दुई वाक्यमा भन्नु जरुरी छ। किनभने यति भनिनँ भनेदेखि जे पायो त्यही लेख्दा मुक्तक हुने रहेछ भन्दाखेरि होइन, खगेन्द्र लुइटेलको अगाडि सुनाइयो भने त गाली गर्छ है भनेर पनि अर्कोचोटि राम्रो लेख्नुहुन्छ तपाईँहरूले, मलाई पक्कै पनि त्यो विश्वास छ। वास्तवमा यो मुक्तक चाहिँ पहिले संस्कृतमा चाहिँ त्यो प्रबन्ध काव्य र मुक्त काव्य भन्ने दुई प्रकारमा विभाजन गरेर महाकाव्य खण्डकाव्य कोष काव्य र मुक्तक गरेर यो चार भागमा विभाजन गरिएको थियो। एउटा कुरा तपाईँ यो र मुक्तक चाहिँ चार पङ्क्तिको नै हो। त्यतिखेर हाम्रो पूर्वीय परम्परामा चाहिँ यो पूर्वीय परम्पराकै यो देन हो, चार पङ्क्तिको समतुकान्त पद्यको समूहलाई चाहिँ मुक्तक भन्ने गरिन्थ्यो। त्यो अब समतुकान्त अलि अप्ठ्यारो शब्द पर्यो भने अन्त्यानुप्रास सबैमा मिलेको छन्दोबद्ध छन्दमा लेखिएको शास्त्रीय छन्दमा त्यो विभिन्न छन्दहरूमध्ये शास्त्रीय छन्दमै लेखिएको चार पङ्क्तिमा अन्त्यानुप्रास मिलाएर लेखिएको स्वयंमा पूर्ण रचनालाई मुक्तक भनिन्थ्यो। अब कुरा के हो भने फेरि चार पङ्क्ति जहाँसुकै एउटा महाकाव्यका चारवटा पङ्क्ति झिकेर एउटा मुक्तक वाचन गरिदिउँ न त भन्ने पनि देखेको छु मैले। यहाँ यो धेरै कविता छन् एउटा वाचन गरिदिएँ भने मुक्तक भइहाल्छ नि, यो होइन। त्यसले दिनुपर्ने चिज चाहिँ त्यसले समग्रमा चार पङ्क्तिमा सम्पूर्ण कुरा दिएको हुनुपर्छ। त्यो अब अहिले चाहिँ फेरि ठ्याक्कै अब अहिले चाहिँ त्यो सबैले छन्दमा लेखेको छैन, त्यसलाई तुकबन्दी बढी देखिएको छ। तुकबन्दी गर्दा अथवा गद्यमा तुकबन्दी गरेरै लेख्दाखेरि पनि मुक्तक नहुने होइन, पहिले छन्दमा लेखिन्थ्यो अहिले छन्दमा लेख्दा मात्रै मुक्तक हुन्छ भन्ने कुरा होइन। छन्दमा लेख्नुहोस् या गद्यमा लेख्नुहोस् त्यो मुक्तक हुनु पर्यो, त्यो अन्त्यानुप्रास त्यो जरुरी छ। अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ अघि पनि एकजना साथीले कसले भन्नुभयो अबदेखि चाहिँ नभन्नु होला प्लिज, यसमा चाहिँ मुक्तक विधा भन्नुहुन्छ, मुक्तक विधा होइन, एकदम प्रष्ट गरी बुझ्नुपर्छ।
कविताका विभिन्न कविता विधा हो, विधा भनेको जम्मा चारवटा मात्रै छन्। कविता, आख्यान, नाटक र निबन्ध। आख्यानभित्र कथा र उपन्यास पर्छन् र यो कविताभित्र चाहिँ त्यो तपाईँले भनेका खण्डकाव्य, महाकाव्य, मुक्त, गजल, गीत, यी सम्पूर्ण कुराहरू, हाइकु इत्यादि सबै यहीँ आउँछन्। र कविताका विभिन्न शाखा सन्तानहरू मध्येमा मुक्तक पनि एउटा शाखा सन्तान हो, अथवा एउटा प्रकार हो। त्यसो हुनाले यो मुक्तक विधामा कलम चलाएको यो होइन, यो रचना विधान चाहिँ हो, यो विधा होइन कि रचना गर्ने तरिका हो। यो कसैले मुक्तकमा, कसैले हाइकुमा, कसैले गीतमा, कसैले फुटकर कवितामा, कसैले खण्डकाव्यमा, कसैले महाकाव्यमा यसरी लेख्छ। त्यसो हुनाले यो एउटा कुरा चाहिँ अब तपाईँहरूले भन्नुहुन्न भन्नेमा मलाई पुरा विश्वास छ। अब दुईटा अब यो मुक्तकका बारेमा दुई तिनवटा वाक्य मात्रै भनेपछि पुग्छ। संस्कृतमा थियो त्यो समतुकान्त चार पङ्क्तिको थियो। अब यसलाई पछि फारसीमा चाहिँ त्यसलाई चाहिँ त्यो रुबाई होइन कि रुबाई ढाँचामा त्यसलाई ल्याइयो र त्यसमा त्यसको चाहिँ त्यसलाई तराना पनि, फारसीमा तराना पनि भन्छ, रुबाई त्यसलाई बढी चल्तीको शब्द रुबाई हो। र त्यसको चाहिँ कुरो एकदम प्रष्ट के छ भन्नुहुन्छ भने त्यो पहिलो, दोस्रो र चौथोमा अन्त्यानुप्रास भएको र तेस्रोमा असमतुकान्त, त्यो तेस्रोमा चाहिँ अन्त्यानुप्रास नभएको ढङ्गले। पहिला हाम्रो संस्कृत परम्परामा चारै पङ्क्तिमा चाहिँ अन्त्यानुप्रास थियो, छन्दमा लेखिन्थ्यो। अनि अहिले नेपाली परम्परामा अथवा अन्य अन्यत्र पनि के गर्न थाल्यो भने फारसीको रुबाई ढाँचाका मुक्तकहरू धेरै वाचन गर्न थाल्यो। अहिले यहाँ धेरैले वाचन गरेका मुक्तकहरू पनि दुवै कतिका त्यो पुरानो परम्परा चार पङ्क्तिमै तुकान्त भर्ने एउटा पद्धतिलाई मुक्त छन्दमा प्रस्तुत गर्नुभएको छ र कसैले चाहिँ रुबाई ढाँचामा त्यो बुझेर या नबुझेर जेसुकै भए पनि त्यसरी प्रस्तुत गर्नुभएको छ। र यो मुक्तका दुईटा ढाँचा, एउटा चारै पङ्क्ति समतुकान्त, एउटा पहिलो, दोस्रो र चौथो समतुकान्त र तेस्रो पङ्क्ति चाहिँ त्यो विषमतुकान्त भइसकेपछि त्यो मुक्तक हुन्छ, त्यो स्वयंमा पूर्ण हुनुपर्छ भन्ने कुरा हामीले त्यति चाहिँ बुझ्नुपर्छ। अब यहाँभन्दा धेरै म भन्दिनँ किनभने यो मुक्तकै बारेमा धेरै भन्न थालेँ भने म दुई तिन घन्टा भनिहाल्छु, त्यसो गर्दिनँ म। अब यति भनेर आज कस्ता मुक्तक वाचन गरिए भन्दा अहिलेसम्म वाचन गरिएकाका बारेमा म टिप्पणी गर्दिनँ किन पछाडिका राम्रा आउँछन् कि अझ त्यस्तै हुन्छन् कि त्यो म केही भन्दिनँ। यो एउटा विजयजी तपाईँले एउटा साह्रै राम्रो एउटा तपाईँ म त अझ एउटा कुरा यो मेरो आग्रह पूर्वाग्रह पनि हुन पर्छ। हामी चाहिँ यो साहित्यका सन्दर्भमा जातीयता पनि हेर्दैनौँ, धर्म पनि हेर्दैनौँ, लिङ्ग पनि हेर्दैनौँ इत्यादि। यो हामी सबै नेपाली हौँ, नेपालीको हिसाबले हेर्छौँ। र दोस्रो भाषी नेपालीले, पहिलो भाषी नेपाली भन्दा दोस्रो भाषी नेपालीले नेपाली साहित्यमा जुन प्रकारले यहाँ विश्वासदीप तिगेलाजी हुनुहुन्छ, यो हरि थापा हुनुहुन्छ, दिलजयजी, यहाँ थुप्रोजना क्या, त्यहाँ त धेरैजना, त्यहाँ त बेलायतका त म साह्रै धेरै चिन्छु पनि, त्यो दोस्रो भाषी नेपालीले नेपाली साहित्यमा जुन प्रकारको योगदान दिनुभएको छ तपाईँहरूलाई म हृदयतः प्रशंसा गर्छु। यो अहिले तपाईँहरूका अगाडि होइन, मैले सधैँ गर्ने गरेको चिज हो, यो एउटा महत्त्वपूर्ण कुरा हो। पहिलो भाषी नेपालीले अलिअलि गर्यो भने म त्यसलाई बिचैमा लिन्छु किनभने उसले जन्मजात रूपमा सिकेको छ। अरे बाबा, कसैले चाहिँ यो नेपाली भाषा भनेको हाम्रो पहिचान हो, अस्तित्व हो, हामी अनेक जात जाति अनेक भाषाभाषी भए पनि हामी नेपालीमै बोल्छौँ एकअर्कामा कुरा गर्दा, र हामी बेलायतमा 20 वर्ष बसे पनि हामी सपना नेपालीमै देख्छौँ। जबसम्म तपाईँहरू नेपालीमै सपना देख्नुहुन्छ त्यतिखेरसम्म नेपाली, जबसम्म तपाईँका सन्तानले सपना नेपालीमा देख्न छोड्छन् नेपाली भन्ने चिज हट्छ। त्यस हुनाले यो भाषा भन्ने कुरो यस्तो महत्त्वपूर्ण चिज हो। यहाँ नेपालमा त भाषाका बारेमा आन्दोलन पनि गर्नु पऱ्यो, हामीले विभिन्न आन्दोलन पनि गऱ्यौँ, बिगारेको भाषालाई हामीले सच्याउँ पनि इत्यादि यी कुराहरू छन्। त्यस हुनाले सबै मिलेर विजयजीको नेतृत्वमा यहाँ अरू साथीहरू सबै विभिन्न सङ्घ संस्थाका साथीहरू चाहिँ लागेर एकजुट भएर यो सुन्दर कृति प्रकाशन गर्नुभयो, यो राम्रो गर्नुभयो। यस्तै कामहरूलाई निरन्तरता दिनुभयो भने यसले महत्त्वपूर्ण स्थान राख्छ। र अङ्ग्रेजी साहित्यका यसो एक एउटा किताब चाहिँ उल्लेख गरेर अङ्ग्रेजीमै ठुला छन् है इको साईको लिटरेचर इत्यादि भन्ने बानीबाट पनि मुक्त हौ, हामी आफ्नोपन जोगाऊ। र ऋग्वेद भनेको कुनै अङ्ग्रेजी अङ्ग्रेजले लेखिदिएको होइन, त्यही ऋग्वेदलाई एउटा अङ्ग्रेजले चाहिँ अनुवाद अङ्ग्रेजीमा के जाति लेखिदियो भने बडा महत्त्व दिने, संस्कृतमा महत्त्व नदिने भन्ने हाम्रो जुन परिपाटी छ यो बडो गलत कुरा हो। हाम्रो पहिचान भनेको अब हेर्नु त यहाँ अहिले म अन्यथा केही नलाउने साथीहरूले अन्यथा नबुझ्नु होला, यो टोपी लाएर हिँड्ने बित्तिकै म त विभिन्न देशमा जाँदाखेरि टोपी लाउने बित्तिकै यो नेपाली हो भन्छन्। अहिले तपाईँहरूले हेर्नु त कति धेरैले टोपी लगाउनु भएको छ, यो हो हाम्रो पहिचान।
भाषा नेपाली बोलिराखेका छौँ, यो हो हाम्रो पहिचान, त्यसो हुनाले आफ्नो पहिचानलाई जोगाउनुपर्छ यति भनेर म यो कार्यक्रमको सफलताको कामना गर्छु। यसो उसो भनेर धेरै औपचारिकतातिर जान्न कार्यक्रम लगभग सफल भइसक्यो, किनभने आधा जतिले वाचन गरिसक्नुभयो। अब तपाईँहरूले बनाएको प्रमुख अतिथिले पनि तपाईँहरूलाई गाली गर्ने या प्रशंसा गर्ने जे जे गरे पनि उसले गरिसक्यो। अब बाँकी कविता मुक्तक पनि हामी सुन्छौँ। त्यसो गरिसकेपछि यो कार्यक्रम लगभग सफल भइसक्यो, सफलतातिर उन्मुख भइसकेको छ। यस्तो भव्य कार्यक्रम तपाईँहरूले जुन आयोजना गर्नुभयो यसको लागि चाहिँ म अत्यन्त दिलदेखि मुक्त कण्ठले प्रशंसा गर्दै अब मेरो अहिलेसम्मको छोटो मध्येको निकै छोटो मध्येको भनाइ यहीँ टुङ्ग्याउँछु। भन्नुभन्दा पहिला हामी के गर्छौँ भने बोल्छौँ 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 आधा घन्टा एक घन्टा, मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु, दुई शब्द भए त उठेँ बसेँ भन्दा सकिबो निकेको त्यस्तो हुन्छ। त्यसो हुनाले मैले यो अलिक छोटो छोटो नै बोल्ने यतिको चाहिँ मेरो यो प्राध्यापकीय जीवनमा अलिक छोटै बोलेको हो, तर पनि यसलाई त्यति धेरै छोटो मान्नु भएन होला तपाईँहरूले। तपाईँहरूले बडा ध्यानपूर्वक सुनिदिनु भयो, तपाईँहरूले यसका लागि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै म धन्यवाद दिन चाहन्न म, किनभने चाहँदा त अब फेरि निस्केपछि कतिखेर दिनु, धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ, चाहँदा त भरे फेरि फर्केर आउनुहुन्न दिनै पाइँदैन, धन्यवाद दिन्छु नै भनेर म चाहिँ भन्ने वर्गको मान्छे हुँ। त्यसो हुनाले राम्रो कार्यक्रम राम्रो कृति सबैका लागि, विजय हितान एन्ड उहाँको टिम सबैलाई सबैलाई हार्दिक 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 धन्यवाद भन्दै म आफ्नो संक्षिप्त भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद सर, धन्यवाद, एकदम आभारी छु। धेरै धेरै धन्यवाद, आफ्नो आभार पनि विश्वले सायदमा छन् साथी के र सम्पूर्ण यो ओनरसिप पनि हो 14 नारी नेपाली साहित्य संस्थाहरूबाट यहाँलाई आभार पनि सर्काउनु फुर्काउनु भयो। मैले अघि चाहिँ तपाईँलाई कड भने तर अलिक मिजासिलो नै पनि भन्थेँ अरे, तर पनि त्यही शब्द प्रयोग गर्दै म सबै साहित्यिक संस्थाहरूबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र अब भने हाम्रो यो धारणा सुन्ने सुनाउने क्रम प्रकारले रोकियो, अब हामी केवल सिर्जनामै केन्द्रित हुन्छौँ र ज्यादै से ज्यादा हामी मुक्तक नै हामी सुन्ने प्रयत्न गर्छौँ। र यसैबीच म एकजना स्रष्टाको नाम चाहिँ यहाँ उल्लेख नगरिरहन सकिनँ, मैले भर्खर स्क्रिनमा देखेँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज महिला समितिकी अध्यक्ष डाक्टर रेणुका सोलु पनि यहाँ मैले देखिरहेको छु, उहाँलाई पनि म यथास्थान स्वागत है। उहाँलाई किन मैले सम्बोधन गरेँ भने उहाँकै कारण करिब आधाभन्दा बढी सहभागीहरू चाहिँ जुट्नु भएको छ स्रष्टाहरू, मलाई यहाँ प्राप्त भएन छ 18-19 त करिब महिला स्रष्टा सर्जकहरू मात्र नाम हामीलाई प्राप्त भएको छ। र मलाई लाग्छ यो नारी हस्ताक्षरहरू जुटाउने क्रममा उल्लेख एउटा गतिविधि पनि हो, म उहाँलाई पुनः स्वागत सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र लगत्तै उहाँले उपलब्ध गर्नु भएको नामलीमै अब म केही समयमा केन्द्रित हुनेछु। र तपाईँहरूले चाहिँ करिब करिब नेपालका केही साथीहरू म यहाँ पालो सक्दै जाने प्रयत्न गर्छु अध्यक्षज्यू गणले, करिब करिब मलाई आएको नामहरू चाहिँ यहाँ सकिसकेर अर्थात् यो अन्य शासबाट आएको नामलीहरू र त्यसपछि हामी लन्डनमा रहेका केही सर्जकहरूमा जानेछौँ। रकम कदाचित आजको समयले चाहिँ हामीलाई रोक्यो भने भोलि दोस्रो दिन पनि हामी बेलायती विशेष गरी बेलायती स्रष्टाको लागि हामी दोस्रो दिन नै भागभन्दा अनुसार चाहिँ छुट्याएका छौँ र भोलि हामी नेपालभन्दा बाहिर जस्तै हङकङ अस्ट्रेलिया र केही खाडी मुलुकका राष्ट्रका सर्जकहरूबाट पनि हामी मुक्तक सुन्नेछौँ र त्यसपछि हामी बेलायतमा पनि फर्कनेछौँ भन्दै अब म अर्का सर्जक सरस्वती श्रेष्ठ सरलाई म तयारी अवस्थामा रहिदिन हुन र त्यसपछि तारा केसी अनि चन्द्र नेपाने र त्यसपछि सुशीला खड्का हाँसाजी पनि तम तयारी अवस्थामा रहिदिन अबको समय म सरस्वती आउनु भएको छैन है, त्यसो भए म तारा केसीज्यूलाई होइन सरस्वती आउनु भएको छ, सुशीला खड्का चाहिँ क्यान्सल भयो बिरामी शर्माज्यू
वर्षक यहाँहरूले त्यो म एउटा आग्रह पनि गरेँ, यो हामीलाई अलिक सहज हुने हुनाले यहाँहरूले आफ्नो त्यो यहाँ एकाद बाहेक सबैको नाम छ, यहाँले आफ्नो त्यो नाम पनि प्रष्ट राखिदिनु होला हामीले बुझाए अनुसार, त्यो हामीलाई टेक गर्न सजिलो हुन्छ। कतिपयको चाहिँ यो आइफोन ग्यालेक्सीहरू त्यसरी नै आइरहेको छ, संस्थाहरूले चाहिँ हामीले बुझाएको नाममा चाहिँ युज गरिदिउनु म आग्रह गर्न चाहेँ। त्यसैले भने हामीले छिटो पनि हुन्थ्यो। नमस्कार, म शान्ति शर्मा काठमाडौँबाट। हुन्छ हजुर हजुर, म मेरो तिनवटा मुक्तक म यसरी सुनाउँछु। एमराजका प्रतिनिधि हो कि जनताका, एमराजका प्रतिनिधि हो कि जनताका, नेता बन्यौ डोजर लायौ भत्काएर पाखा, समृद्धिको पहिरो पस्यो बस्ती पुरै बग्यो, समृद्धिको पहिरो पस्यो बस्ती पुरै बग्यो, धरती रुवाई कमिसनको गर्छौ गुणभागा। दोस्रो मुक्त, नदीसँग जीवन हुन्छ बिरुवामा सार, नदीसँग जीवन हुन्छ बिरुवामा सार, हरियाली घसे बस्ती दुष्ट बाओ। हजुर फिडब्याक आयो, यहाँलाई पनि म म्युट गर्दिन आरोप गरे। हजुर सुरुदेखि गरौ, यहाँले जोड सक्नुहुन्छ दोस्रो मुक्त जोडिदिनु होला। हजुर, नदीसँग जीवन हुन्छ बिरुवामा सार, नदीसँग जीवन हुन्छ बिरुवामा सार, हरियाली हाँसे बस्ती खुसी भर मार, बालुवा र ढुङ्गा गिटी झिक्नेहरू सुन्यौ, बालुवा र ढुङ्गा गिटी झिक्नेहरू सुन्यौ, पानी सुके मर्छ संसार कहाँ माग्छ गुहार, प्रकृतिका सन्तान प्रकृतिमै रमाइरहन्, प्रकृतिका सन्तान प्रकृतिमै रमाइरहन्, मान्छे धरतीलाई स्वर्ग जस्तै बनाइरहन्, विज्ञान र प्रविधिका दास हैनन् मालिक, विज्ञान र प्रविधिका दास हैनन् मालिक, देवतालाई आफ्नै अनुहारमा सजाइरहन्, देवतालाई आफ्नै अनुहारमा सजाइरहन्। हस् धन्यवाद, धेरै धेरै धन्यवाद शान्ति शर्माज्यूलाई। र यसपछिको समय दुर्गा किरण तिवारी र त्यसपछि पुष्पा धमला स्वप्निल र त्यसपछि रेणु अधिकारी महन्ता। अबको समय दुर्गा किरण तिवारीज्यू यहाँ हुनुहुन्छ भने आफ्नो मुक्तक राखिदिनु होला। दुर्गा किरण तिवारीज्यू उहाँलाई स्क्रिनमा देखिएको छैन, यो इन एन्ड आउट हुँदाखेरि यो समस्या हुँदैछ। सर म गौरी न्यौपाने लमजुङलाई दिनु नै समय है, यहाँ नेटले काम गरिरहेको छैन, पानी परिरहेको छ, डाटाबाट वेट गरिरहेको छु मैले। हेलो सुन्नु भएको छ मलाई? ए हुन्छ गौरी न्यौपाने ज्यू लमजुङबाट। हजुर यहाँ डाटाबाट हुन्छ, त्यसो भए तपाईँलाई म डाटाबाट वेट गरिरहेको छु, म भर्खर त सिकार हो। मलाई सरस्वती श्रेष्ठ सर दिदीले यहाँसम्म ल्याउनु सहयोग गर्नुभयो, दिदीलाई धन्यवाद भन्नु। ल हुन्छ, ल अब सिरियलमा मुक्त राखिदिनु जोड्न जोडिनु भएकोमा पनि कमन। र म आफ्नो मुक्त सुनाउँछु। सुनसान छ गाउँ सहरको के कुरा गरू, सुनसान छ गाउँ सहरको के कुरा गरू, हरियाली छ जताततै रहरको के कुरा गरू, लुक्दा पनि छाडेन कतै काल पल्किएपछि, कोरोनाको समय छ जहरको के कुरा गरू। दोस्रो, तिम्रो सुन्दरतामा रम्न मन थियो, रनभन हाँस्दै हाँस्दै घुम्न मन थियो, बाध्यताले पुर्याइदियो मरुभूमितिर, बाँच्नलाई तिम्रै छाती चुम्ने मन थियो। तेस्रो, अहिले प्रदूषण वात्तै बढो नभन्नु, अहिले प्रदूषण वात्तै बढो नभन्नु, बिस्तारै रोगले मान्छे गल्यो नभन्नु, संक्रमण पछि विचरण आउँछ धैर्य गरौ, संक्रमण पछि विचरण आउँछ धैर्य गरौ, बिसकै बिउ रोपे पछि बिस फलो नभन्नु, बिसकै बिउ रोपे पछि बिस फलो नभन्नु। धन्यवाद, एकदम धन्यवाद दिनु।
दुईटा चाहिँ सुन्यौ त्यसो भए नमस्कार पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु लमजुङबाट हुनुहुन्थ्यो सर सुनिएन मेरो तेस्रो सुनिएन सर हेलो तेस्रो एकचोटि गराइदिनुहोस् त हजुर यहाँ हाम्रो अरू भन्दा पनि यहाँ मूल्याङ्कनकर्ताजीलाई नि सजिलो हुन्छ एकचोटि त्यस्तो राखिदिनुहोस् त तेस्रो मुक्तक मात्र अनम्युट गर्नुहोस् म्याडम गौरी म्याडम अनम्युट गौरी म्याडम अनम्युट गर्नुहोस् अमितजी सिद्धि होला अर्को अर्कोलाई बोलाउनुहोस् उहाँलाई धन्यवाद मैले स्क्रिनमा देखेँ सर अघि मैले उद्घोष गरिरहेको थिएँ तेस्रो नम्बरमा चन्द्र न्यौपानेजी पनि देखिरहेको छ उहाँ तयार अवस्थामा हुनुहुन्छ भने आफ्नो मुक्त राखिदिनु होला र त्यसपछि त्यसपछि रेणु अधिकारी माउन्ता जीवको पालो आउनेछ उहाँ पनि तन तयार अवस्थामा रहिदिनु होला एवं रीतले शारदा घिमिरे यहाँले नाम धेर सुनिदिनु होला रेणु अधिकारी पछाडि शारदा घिमिरे अनि त्यसपछि सुश्री अधिकारी र अबको पालो भने चन्द्र न्यौपानेजी हार्दिक धन्यवाद सर म नेपालबाट मेरो म सिधै एकमुष्ट सम्पूर्णमा साहित्यिक नमन गर्दै म सिधै मुक्तकमा जान्छु पहिलो मुक्तक पृथ्वीको महत्त्व बिर्सिँदै अर्कै ग्रह उपग्रहमा पस्दैछ आज मान्छे पृथ्वीको महत्त्व बिर्सिँदै अर्कै ग्रह उपग्रहमा पस्दैछ आज मान्छे पृथ्वीको महत्त्व बिर्सिँदै अर्कै ग्रह उपग्रहमा पस्दैछ आज मान्छे विकराल प्रदूषित वातावरणको जन्जिरमा फस्दैछ आज मान्छे मान्छेकै मूर्खताले तापक्रम बढेर हिउँ चुचुराहरू मासिँदैछन् मान्छेकै मूर्खताले तापक्रम बढेर हिउँ चुचुराहरू मासिँदैछन् आफ्नै जीवनको धरातलमा अन्धाधुन्ध छुरी धस्दैछ आज मान्छे आफ्नै जीवनको धरातलमा अन्धाधुन्ध छुरी धस्दैछ आज मान्छे दोस्रो आधुनिकता सँगसँगै बढेका हुन् मान्छेका यहाँ धेरै आशहरू आधुनिकता सँगसँगै बढेका हुन् मान्छेका यहाँ धेरै आशहरू वैज्ञानिक विकासका नाममा बढेका छन् यहाँ धेरै आधुनिकता सँगसँगै बढेका हुन् मान्छेका यहाँ धेरै आशहरू वैज्ञानिक विकासका नाममा बढेका छन् यहाँ धेरै विनाशहरू वातावरणीय प्रभाव मूल्याङ्कन गर्नै पर्छ विकास भन्दा पहिले वातावरणीय प्रभाव मूल्याङ्कन गर्नै पर्छ विकास भन्दा पहिले अब चाहिँ पूर्ण सचेत भई गर्नुपर्छ यहाँ धेरै विकासहरू अब चाहिँ पूर्ण सचेत भई गर्नुपर्छ यहाँ धेरै विकासहरू तेस्रो सबै मिली वातावरण प्रदूषित पार्ने क्रियाकलापहरू विस्थापित गर्नै पर्छ सबै मिली वातावरण प्रदूषित गर्ने क्रियाकलापहरू विस्थापित गर्नै पर्छ पुनर्प्रयोग गर्न मिल्ने ऊर्जाको प्रयोग गरी हरियाली स्थापित गर्नै पर्छ सबै मिली वातावरण प्रदूषित पार्ने क्रियाकलापहरू विस्थापित गर्नै पर्छ पुनर्प्रयोग गर्न मिल्ने ऊर्जाको प्रयोग गरी हरियाली स्थापित गर्नै पर्छ हाम्रा लागि सबैभन्दा बढी महत्त्व प्रकृतिको सुरक्षा गर्नु हाम्रै कर्तव्य हो हाम्रा लागि सबैभन्दा बढी महत्त्व प्रकृतिको सुरक्षा गर्नु हाम्रै कर्तव्य हो व्यवहारमै स्वच्छ पर्यावरण एवं वातावरण पुनर्स्थापित गर्नै पर्छ व्यवहारमै स्वच्छ पर्यावरण एवं वातावरण पुनर्स्थापित गर्नै पर्छ हस् धन्यवाद र यसपछि मैले उद्घोष गरेँ अनुसार पुष्प धमला हुनुहुन्न रेणु अधिकारीज्यू हुनुहुन्छ भने आफ्नो राखिदिनु होला त्यसपछि शारद घिमिरे रेणु अधिकारी माउन्ता नमस्कार धन्यवाद सञ्चालकज्यूलाई र सुनिएको छ सर हजुर सुनेछ कार्यक्रमको आयोजक स्रष्टाजीहरूलाई म काठमाडौँबाट रेणु अधिकारी मौन्ता मलाई मुक्त खास म एकदम सिक्ने प्रक्रियामा मात्रै छु यति हुँदाहुँदै पनि यहाँहरू जस्तो सर्वश्रेष्ठ
साहित्यकारहरूको जिउमा जिउहरूको समक्ष मैले आफ्नो एउटा भर्खर कच्चा मुक्तक वाचन गर्ने मौका पाएकोमा म एकदम धन्य एकदमै आभारी छु। र मेरो मुक्तक यसरी सुरु हुन्छ। गर्जीदेऊ बादल ठुलो गर्जन गरिकन, गर्जीदेऊ बादल ठुलो गर्जन गरिकन, बर्सिदेऊ घनघोर वर्षा झरिकन, फोहोर कसिङ्गर सबै पखालिदेऊ, यस धरतीमा नयाँ सिर्जना भरिकन। दोस्रो मुक्त। पृथ्वी हामी सबैको साझा घर हो, पृथ्वी हामी सबैको साझा घर हो, हाम्रै लागि ईश्वरले दिएको वर हो, हामी सबै मिली जोगाउनु छ यसलाई, यो नासिदा हामी पनि मासिने डर हो। अर्को तेस्रो। एउटा व्यक्ति एउटा रुख नारा हामी नेपालीको, एउटा व्यक्ति एउटा रुख नारा हामी नेपालीको, वातावरण जोगाउने बाचा सारा हामी नेपालीको, वातावरण जोगाउने बाचा सारा हामी नेपालीको, पर्यावरणीय ओजन तह क्षयीकरण जोगाउनलाई फोहोर मैला व्यवस्थापन गर्ने अभिभारा हामी सारा नेपालीको। धन्यवाद। धेरै धेरै धन्यवाद, चोटिलो राखिदिनु भयो। रेणु अधिकारी माउन दाजुले काठमाडौँमा हुनुहुन्थ्यो र यसपछि सादा घिमरेज्यू र त्यसपछि तयारी अवस्थामा रहिदिनु न म सुशीला अधिकारी अनि सीता विष्ट काकीज्यूलाई। अबको समय सादा घिमरेज्यूलाई। शारदा घिमिरेज्यू हुनुहुन्छ, स्क्रिनमा मैले देखेको छैन। सम्भवत उहाँ मैले देखिएको छैन, म उहाँ आउनु भएन भरे फेरि जोड्नेछु। अहिले त्यसपछि सुशीला अधिकारीज्यू। सम्पूर्णमा एकमुष्ट नमस्कार। र आभार व्यक्त गर्दै म मुक्त मेरो पहिलो मुक्त माया र मोह सधैँभरि लाइन्छ, माया र मोह सधैँभरि लाइन्छ, त्यसमा सुन्दर सफा वातावरण चाहिन्छ, त्यसमा माया र मोह सधैँभरि लाइन्छमा सुन्दर चाहिन्छ, त्यसमा वातावरणलाई सफा र स्वच्छ पारियो भने स्वच्छ पारियो भने तब न स्वस्थ र निरोगी हुन पाइन्छ, त्यसमा तब न स्वस्थ निरोगी हुन पाइन्छ, त्यसमा मेरो दोस्रो। सबैजना मिलिजुली हामी काम गरौँ, सबैजना मिलिजुली हामी काम गरौँ, काम गर्दै अघि अघि हामी सबै बढौँ, सबैजना मिलिजुली हामी काम गरौँ, काम गर्दै अघि अघि हामी सबै बढौँ, हातमा हात साथमा साथ मिलाएर, हातमा हात साथ साथ मिलाएर वातावरण सफा पार्न हामी लागि परौँ, वातावरण सफा पार्न हामी लागि परौँ, मेरो अन्तिम मुक्त। प्रकृतिको मनोरम दृश्य झल्काउनु पर्छ, प्रकृतिको मनोरम झल्काउनु पर्छ, उत्तरतर्फ सेता हिम झल्काउनु पर्छ, प्रकृतिको मनोरम दृश्य झल्काउनु पर्छ, उत्तरतर्फ सेता हिमाल हामीले वातावरण स्वच्छ सफा बनाएर, हामीले वातावरण स्वच्छ सफा बनाएर सजिलै आउनु पर्छ, सजिलै बेसी पर्यटक फल्काउनु पर्छ। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद सुशीला ढकाल अधिकारीज्यूलाई। र यसपछि मैले पूर्व सीता विष्ट कार्की र त्यसपछि अलिकति ब्रेक गरेँ मोनोटोनस हुन्छ भनेर। हुन त यो परिवार 70% चाहिँ झनै महिला सर्जकै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। महिला दिवसमा मात्र महिलालाई दिने होइन, अन्य बाँकी कार्यक्रम पनि दिनुपर्छ। हाम्रो सीता विष्ट कार्कीज्यू सर, यहाँ मेरो चाहिँ एकदम चार सकिन लागेको भएर मैले हजुरलाई रिक्वेस्ट गर्ने सर, मलाई अलिकति अगाडि सार्न मिल्छ कि भनेर। के छ? ए हुन्छ, म तपाईँलाई अबको दुई सर्जकपछि दिन्छु ल। हजुर, दुईजना
दुई मिनट पछि अबको दुई मिनट पछि म तपाईँलाई बोलाइहाल्छु। हस् थ्याङ्क यू सर। हस् मेरो सकिन लाग्यो कि चार्ज त्यही भएर। हुन्छ ए हुन्छ। त्यसो भए सीता सीता पृष्ठ कार्की मैले देखेँ स्क्रिनमा, उहाँपछि उहाँपछि ल भवानी पन्थज्यूको, अनि त्यसपछि विश्वास दिप्तिगेलाज्यू पनि तयारी अवस्थामा आइदिनु होला। भवानी पन्थ अबको समय सीता पृष्ठ कार्कीज्यूको। तपाईँको त्यो माइक्रोफोन अनम्युट गरिदिनुहोस् त सीताज्यूले, फेरि तपाईँले सुरुबाट अहिले अहिले भयो होइन अहिले त्यहाँ म्युट गरे सर। धेरै धेरै धन्यवाद सञ्चालकजीलाई। मेरो मुक्तक यसरी सुरु हुन्छ। अह पटक्कै नगर यहाँ अहिले माया प्रीतिका कुरा हेर्दैछन् चाँदनी, प्रदूषण तुहालोभित्र बोकी धारिला छुरा। आऊ सुस्थ र सुन्दर बनौ रोग व्याध हटाई, आऊ सुस्थ सुन्दर बनौ रोग व्याधि हटाई, अनि छङछङ गर्ने झरनामा बज्ने छन् तिमीले दिएका रात चुरा, अनि छङछङ गर्ने झरनामा बज्ने छन् तिमीले दिएका रात चुरा। अब दोस्रो मुक्त। अस्थिर पन्जरको निशानी बन्दैछ मानव सहर, अस्थिर पन्जरको निशानी बन्दैछ मानव सहर, रोगी जीर्ण भई प्रदूषणले मर्दैछ मनका रहर। हरियो वन नेपालको धन, स्वच्छ वातावरणको गाना गाई, कोलाहल ध्वनि प्रदूषण, कोलाहल ध्वनु प्रदूषण हटाई, जन्मनि छ सुनौला प्रहर, जन्मनि छ सुनौला प्रहर। अब मेरो तेस्रो मुक्त। प्रदूषण वातावरणले खै कहिले भएन चयन, प्रदूषण वातावरणले खै कहिले भएन चयन, चेतनाको ढोका खोल्न सबैले पढौँ वातावरण संरक्षण ऐन, चेतनाको ढोका खोल्न सबैले पढौँ वातावरण संरक्षण ऐन, मनभित्रै गुनेर अन्तरात्माका भन्ज्याङहरू स्वच्छ बनाउनै पर्छ, मनभित्रै गुनेर अन्तरात्माका भन्ज्याङहरू स्वच्छ बनाउनु पर्दछ, अनि लाली गुराँस मुस्कुराउने छन् रानी वनमा मनाई इन्द्रेणी नयन, अनि लाली गुराँस मुस्कुराउने छन् रानी वनमा इन्द्रेणी नयन। हस् धन्यवाद। धेरै धन्यवाद सीता पृष्ठ कार्कीज्यूले। र त्यसपछि आपतकालीन अवस्था भन्नु भवानी पन्थज्यूलाई अबको समय, उहाँको ब्याट्रीलाई मध्यनजर गर्दै, र यसपछिको समय विश्वास दिदीलाई पनि तयारी अवस्थामा राखिदिनु। भवानी पन्थज्यूले आफ्नो त्यो माइक्रोफोन अनम्युट गरिदिनु होला। मैले यो जिरो आवरमा हजुरलाई अनुरोध गरेँ, हाम्रो निशाजीको अर्को कार्यक्रममा जाने छ जानु छ भनेर मलाई मेसेज गरिराख्नु भएको छ। मैले हितान सरलाई मेसेज गर्छु भनेको, त्यहाँ फेरि मैले अनलाइन देखिनँ, त्यो भएर त्यो अनुरोध गरेँ मैले निशा केजीज्यूलाई पनि। ए हुन्छ हुन्छ हुन्छ। भवानीजीको अनम्युट भएको छैन, भवानीजी अनम्युट भएको तपाईँको माइक्रोफोन अनम्युट। ल भयो ल। हजुर सबैमा हार्दिक नमन। म यस कार्यक्रममा पहिलो पटक जोडिँदैछु, यो अवसर दिनुभएकोमा आयोजक कमिटीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो मुक्तक यसरी सुरु हुन्छ। हाम्रो धरा हाम्रो आकाश हाम्रो सुन्दर वातावरण, हाम्रो धरा हाम्रो आकाश हाम्रो सुन्दर वातावरण, प्रशुद्धित भयो जताततै हाम्रै आफ्नै अहमका कारण, प्रशुद्धित भयो जताततै हाम्रो आफ्नै अहमका कारण। यदि मानव अस्तित्व बचाउनु छ भने हामीले, यदि मानव अस्तित्व बचाउनु छ भने हामीले, एक व्यक्ति एक रूख आफै सुन्दर बन्छ पर्यावरण, एक व्यक्ति एक रूख आफै सुन्दर बन्छ पर्यावरण। वातावरणीय असन्तुलनले प्रकृतिको ह्रास आइरहेको छ, वातावरणीय असन्तुलनले प्रकृतिमा ह्रास आइरहेको छ, नयाँ रोग व्याधिले मानव जीवनमा सन्त्रास छाइरहेको छ, नयाँ रोग व्याधिले मानव जीवनमा सन्त्रास छाइरहेको छ, कहाँ कतिखेर के हुन्छ दुर्घटना कसैलाई थाहा छैन, कहाँ कति बेला के दुर्घटना हुन्छ कसैलाई थाहा छैन, प्रकृतिमाथि छेडछाड गरेको सजाय मानवले पाइरहेको छ, प्रकृतिमाथि छेडछाड गरेको सजाय मानवले पाइरहेको छ। मेरो अन्तिम मुक्त।
उद्योग र कल कारखाना प्रदूषण मुक्त हुनु पर्छ। उद्योग र कल कारखाना प्रदूषण मुक्त हुनु पर्छ। स्वास्थ्यको ख्याल गरी सरकारी मापदण्ड हुनु पर्छ। स्वास्थ्यको ख्याल गरी सरकारी मापदण्ड हुनु पर्छ। प्रकृति स्वच्छ रहे त हाम्रा सन्तति रहन्छन्। प्रकृति स्वच्छ रहे त हाम्रा सन्तति रहन्छन्। नत्र एक दिन आफन्तको वियोगमा एक्लै रुनु पर्छ। नत्र एक दिन आफन्तको वियोगमा एक्लै रुनु पर्छ। हस् त धन्यवाद। धन्यवादज्यूलाई। र यसपछि मैले उद्घोष गर्ने अनुसार विश्वासदीप तिमीलाई तयार रहिदिनु न। र अघि नाम मैले वाचन गरेको फेरि श्रोता आउनु भएको छ डडेलधुराबाट, भट्ट भवानी सरी पार्वती भट्टज्यू पनि तयार अवस्था रहिदिनु न यसपछि। र त्यसपछि पार्वती भट्ट पछाडि निशा केसी सानु शर्माज्यू पनि तयार अवस्थामा रहिदिनु न। अबको समय विश्वास दिप्तिकेलाज्यूलाई, पूर्व केन्द्रीय अध्यक्ष एवं संस्थापक। हस् धेरै धेरै धन्यवाद। मेरो तिनवटा मुक्तक छ। यो वातावरण साहित्य कार्यक्रम भएको हुनाले यो बा इन्फर्मेटिभ खालको मैले चाहिँ लेखेको छु। यो वातावरण प्रभावले चाहिँ सबैभन्दा असर हुने संसारमा चाहिँ तिनवटा मुलुक, त्यसमा पहिलो मार्सल आइल्यान्ड, दोस्रो मालदिप्स र तेस्रो नेपाल। र यो वातावरणलाई प्रभाव पार्ने खालको ग्यास उत्सर्जन उत्पादन गर्ने मुलुकहरू पहिलो चीन, दोस्रो अमेरिका, तेस्रो भारत र ब्राजिल, यसलाई समेटेर मैले एउटा मुक्तक लेखेको छु। यो यस्तो छ। मार्सल आइल्यान्ड, मालदिप्स र नेपालको कहर। मार्सल आइल्यान्ड, मालदिप्स र नेपालको कहर, चीन, अमेरिका, भारत र ब्राजिलको आआफ्नै रहर। धन चाहिने जीवन नचाहिने ए शक्ति केन्द्रहरू हो। धन चाहिने जीवन नचाहिने ए शक्ति केन्द्रहरू हो। भविष्यमा बनाउँदैछौ मानव जीवन बिनाको यो सहर। भविष्यमा बनाउँदैछौ मानव जीवन बिनाको यो सहर। दोस्रो मेरो मुक्तक छ। यो जति वातावरणले प्रभाव पारिरहेको छ यसको क्याम्पेन हामी आज गरिरहेका छौँ चेतनाको, त्यस्तै अहिले तपाईँहरूलाई सायद जानकारी छ छैन मलाई थाहा भएन, तर मेरो अध्ययनले अध्ययनको क्रममा अहिले चाहिँ मान्छे जत्तिकै अहिले रोबोटहरू बनेको छ। त्यसैले अबको 20 वर्ष पश्चात तपाईँ हामीले सोचेको भन्दा फरक संसार हुन्छ भनिएको छ। रोबोट, एआई रोबोट, इन्टेलिजेन्ट आर्टिफिसियल भनिएको छ। मान्छेले गर्ने काम सबै त्यसले गर्छ। त्यसैले रोबोट, ड्रोन र न्युक्लियरको कुरालाई मैले समेटेर यही वातावरण साहित्यलाई जोड्न खोजेको छु। र मेरो दोस्रो मुक्त, आजै छुटाउनु पर्छ मूर्ख वा शिक्षित भन्ने। आजै छुटाउनु पर्छ मूर्ख वा शिक्षित भन्ने। एआई रोबोट, ड्रोन र न्युक्लियर कुन छान्ने? मान्छे अब यिनै प्रविधिको दास बन्दैछ। मान्छे अब यिनै प्रविधिको दास बन्दैछ। यो सत्य र शाश्वत मान्ने कि नमान्ने? यो सत्य र शाश्वत मान्ने कि नमान्ने? अब अर्को तेस्रो मेरो मुक्तक छ। जसरी हामी यो वातावरण साहित्य गरिरहेका छौँ त्यस्तै गरी अहिले स्टप किलर रोबोट क्याम्पेन भनेर संसारभरि सुरु भएको छ। एकदम यो विशिष्ट व्यक्तिहरूबाट, यो 2012 सुरु भएको छ। हामीले जस्तो गरिरहेका छौँ त्यस्तै क्याम्पेन चलिरहेको छ। यसलाई चाहिँ स्टप किलर रोबोट क्याम्पेन, यसलाई यसरी जोडेको छु। धिप धिप दियो झैँ यो वातावरण जोगाउने कुरा। धिप धिप दियो झैँ यो वातावरण जोगाउने कुरा। सम्पत्ति नै जीवन सम्झने पापीहरूको बेग्लै कुरा। सम्पत्ति नै जीवन सम्झने पापीहरूको बेग्लै कुरा। आडम्बरीको बम बोकी उठेका ए मनुवाहरू हो। आडम्बरीको बम बोकी उठेका ए मनुवाहरू हो। ख्याल होस् स्टप किलर रोबोट क्याम्पेनको कुरा। स्टप किलर रोबोट क्याम्पेनको कुरा। धन्यवाद।
नमस्कार धेरै धेरै धन्यवाद विश्वास दीप्तिकराजी उहाँ यस संस्थाको पूर्वाध्यक्ष एवं संस्थापक पनि हुनुहुन्छ उहाँलाई यो मुक्तको लागि धेरै धेरै धन्यवाद मैले बिचमा एकछिन ब्रेक पनि गरेन पुरुष सर्जकलाई लिएर वर्षा मलाई चाहिँ रमाइलो लागेर एक सर्ज सबै महिला सर्जकहरूलाई दिँदाखेरि आनन्द आएर म यहाँ पूर्व उद्घोष गर्ने सर यहाँ निशा केसीज्यूलाई पनि मैले देखिराखेको छु त्योभन्दा अगाडि चाहिँ हाम्रो कता जानुभयो भट्टज्यू उहाँ डडेलधुराबाट पुनम भट्टज्यू उहाँ हुनुहुन्छ त्यसपछि तयारी अवस्थामा बसिदिनु हो म निशा केसी सानु शर्मा र शीला अधिकारीज्यूलाई अनुरोध गरेँ उहाँले फेरि स्क्रिनमा देखिन भट्टज्यू कता हजुर डडेलधुराबाट पार्वती भट्टज्यू सरी हजुर तपाईँको पालो अब यहाँ सम्पूर्णमा नमन म पार्वतीबाट डडेलधुरा मुक्तक सुरु गर्छु कमजोर हुँदैछ सरकार मियो बेचिँदैछ चुरे बेचिँदैछ अचेल बा बियो बेचिँदैछ कमजोर हुँदैछ सरकार अचेल मियो बेचिँदैछ चुरे बेचिँदैछ बा बियो बेचिँदैछ नभन्नु न नभन्नु न कपास लाउला बाती बनाउला नभन्नु न कपास लाउला बाती बनाउला आमा पाला बेचिँदैछ यहाँ बियो बेचिँदैछ आमा पाला बेचिँदैछ यहाँ बियो बेचिँदैछ दोस्रो गिट्टी उतै छन् ढुङ्गा माटो बालुवा अझ रोडा उतै छन् लिपु लिम्पिया सिक्किम दार्जिलिङ अलमोडा उतै छन् गिट्टी उतै छन् ढुङ्गा माटो बालुवा अझ रोडा उतै छन् लिपु लिम्पिया सिक्किम दार्जिलिङ अलमोडा उतै छन् लाटी बिस्तारै बिस्तारै सर्दैछन् सबै थोक भन्नुहुन्छ बा लाटी बिस्तारै बिस्तारै सर्दैछन् सबै थोक उतै भन्नुहुन्छ बा हेर्नुहोस् त कुर्चीहरूका पनि शिर उतै छन् गोडा उतै छन् हेर्नुहोस् त कुर्चीहरूका पनि शिर उतै छन् गोडा उतै छन् तेस्रो घाँस बाँस कपास सँगसँगै सास यसैले दिन्छ जे बुद्धिमान जो बुद्धिमान हुन्छ उसैले भरपूर फाइदा लिन्छ घाँस बाँस कपास सँगसँगै सास यसैले दिन्छ जो बुद्धिमान हुन्छ उसैले भरपूर फाइदा लिन्छ स्वच्छ सफा राख्न जानिएन भने वातावरणले स्वच्छ सफा राख्न जानिएन भने वातावरणले जीवनभरलाई दिएको अधिकार पलभरमै छिन्छ जीवनभरलाई दिएको अधिकार पलभरमै छिन्छ हस्त धन्यवाद नमस्कार एकदमै यो ओजन हेर्नुहोस् त कुर्सीहरूको पनि उतै छ भन्ने भयो मलाई ठ्याक्कै डडेलधुरा भन्नुभयो त्यो चुचो नक्साको याद आयो झन्डै झन्डै उहाँहरूको सुदूरपश्चिमदेखि त नजिकै होइन त्यो चुचो नक्सा लिम्पी यादुरा कानको पनि गाइरहनुभयो एकदमै यहाँलाई धन्यवाद चाहन्छु र यसपछि मैले उद्घोष गरे अनुसार अर्का स्रष्टा निशा केसीज्यूलाई अबको समय उपलब्ध गराउन चाहन्छु र त्यसपछि तयारी अवस्थामा रहिदिनु र म सर्जकहरू क्रमशः सानु शर्माज्यू शीला अधिकारी र बिन्दु ढकालज्यूलाई पनि म आग्रह गर्छु अबको समय निशा केसीज्यूलाई अघि पुष्पा धमलाजीको नाम छुटेछ तपाईँले बाच नाम त उहाँको एनाउन्स गर्नुभयो तर उहाँ क्यूबाट पिछाडि पर्नुभयो उहाँलाई बोलाउनुहोस् है अब पुष्पा धमला स्वप्निललाई निशा पछि अलि अगाडि छ त्यो लिस्टमा पुष्पा धमलाज्यूलाई बाचा गरेको थिएँ उहाँले रेस्पोन्ड गर्नुभएन अनि स्किप पो भयो कि उहाँ हुनुहुन्छ अहिले हुनुहुन्छ अरे अब निशाजी पछि पुष्पा धमलाजी है निशा निशा केसीज्यूलाई कन्टिन्यू गर्न ल त्यसपछि हस् धन्यवाद छैटौँ वातावरण साहित्य गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार र विशेष आभार रेणुका सोलुज्यू यो अवसरको लागि म आफ्ना तीन मुक्तकहरू वाचन गर्छु कोभिड छ भूकम्प छ बेमौसमी पानी यस्तै छ कोभिड छ भूकम्प छ बेमौसमी पानी यस्तै छ तराईमा जाउँ बाढी पहाडमा पहिरो जानी यस्तै छ
कोविड छ, भूकम्प छ, बेमौसमी पानी यस्तै छ, तराईमा जाउँ बाढी, पढाइमा पहाडमा पहिरो जानी यस्तै छ, राहत कोषमा पनि कमिसन खान्छन् लुब्धाहरू, राहत कोषमा पनि कमिसन खान्छन् लुब्धाहरू, कहिले प्रकृति कहिले नेताहरूको मनमानी यस्तै छ, कहिले प्रकृति कहिले नेताहरूको मनमानी यस्तै छ। यस्तै हो जिन्दगी आगो र पानीका कुरा नगर्नु, यस्तै हो जिन्दगी आगो र पानीका कुरा नगर्नु, यस्तै खेर गएका अमूल्य खानीका कुरा नगर्नु, यस्तै हो जिन्दगी आगो र पानीका कुरा नगर्नु, यस्तै खेर गएका अमूल्य खानीका कुरा नगर्नु, कुम्भकर्ण चाहिँ निदाएको छ परिवेश यतिखेर, कुम्भकर्ण चाहिँ निदाएको छ परिवेश यतिखेर, के दिन के रात सुन्दर बिहानीका कुरा नगर्नु, के दिन के रात सुन्दर बिहानीका कुरा नगर्नु। अब मेरो अन्तिम मुक्तक छ, शिशिर होस् या बसन्त चराले गीत गाइरहन्छ, शिशिर होस् या बसन्त चराले गीत गाइरहन्छ, रोप्दैन गोड्दैन थुपार्दैन तैपनि खाइरहन्छ, शिशिर होस् या बसन्त चराले गीत गाइरहन्छ, रोप्दैन गोड्दैन थुपार्दैन तैपनि खाइरहन्छ, तिम्रो हृदयमा मगमगाएको चन्दन हुँ म, तिम्रो हृदयमा मगमगाएको चन्दन हुँ म, प्रेमले घोट वा जलाऊ बास्ना त आइरहन्छ, प्रेमले घोट वा जलाऊ बास्ना त आइरहन्छ आइरहन्छ। हस् धन्यवाद। र केसीज्यूलाई हार्दिक धन्यवाद। र यसपछि पुष्प धमला स्वप्नेलज्यूलाई म समुपलब्ध गराउँछु, र त्यसपछि तयारी अवस्थामा सानु शर्माज्यू, यसपछि उहाँ पछाडि लगत्तै शिला अधिकारीज्यू। अब समय पुष्पा धमला स्वप्नेलज्यूको लागि। हजुर नमस्कार। साहित्यिक अभियान सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरूमा धेरै पहिला छजना अगाडि नै नाम लिनुभएको थियो, त्यसपछि फेरि नाम कटिँदै कटिँदै आएको थियो, म सुनिरहेको छु। मैले ढिला नगरी मेरो तिनवटा मुक्तक वाचन गर्ने अनुमति चाहिँ, मेरो आवाज सुनिएको छ कि छैन सर? एकदम राम्रो सुनिएको छ। मेरा मुक्तक, सुन्दर स्वच्छ वातावरण बनाउनु पर्छ अब, सुन्दर स्वच्छ वातावरण बनाउनु पर्छ अब, सुनाखरी लाली गुराँस फुलाउनु पर्छ अब, अभियान चाल्नु पर्छ उठौँ जागौँ हामी, अभियान चाल्नु पर्छ उठौँ जागौँ हामी, संरक्षण गरी बोट बिरुवा लगाउनु पर्छ अब, संरक्षण गरी बोट बिरुवा लगाउनु पर्छ अब, फुलै फुलको बगैँचामा फुल्न मन छ मलाई, फुलै फुलको बगैँचामा फुल्न मन छ मलाई, शान्ति छर्दै चारैतिर डुल्न मन छ मलाई, अलिकति पनि वास्ता छैन जसले जे भनोस्, सुन्दर शान्त हरियालीमा भुल्न मन छ मलाई, सुन्दर शान्त हरियालीमा भुल्न मन छ मलाई। अन्तिम मुक्तक छ, पानीका पोखरी मुहान सुक्न थालेपछि, पानीका पोखरी मुहानहरू सुक्न थालेपछि, पानीका पोखरी मुहानहरू सुक्न थालेपछि, मानव जुनी कष्ट भएको छ मनमा पाप पालेपछि, पानीका पोखरी मुहान सुक्न थालेपछि, मानव जुनी कष्ट भएको छ मनमा पाप पालेपछि, अमृत समान निश्चल जल बग्ने नदीहरूमा पनि, अमृत समान निश्चल जल बग्ने नदीहरूमा पनि, विष बग्न थालेको छ फोहोर ढल थालेपछि, विष बग्न थालेको छ फोहोर ढल थालेपछि। धन्यवाद। वाह वाह, भेरी नाइस। धेरै धेरै धन्यवाद पुष्पा धमला स्वप्नज्यूलाई। उहाँ रोल क्रममा माथि हुनु भए पनि अलिक पछाडि भयो, तर धेरै मुक्तक ल्याउनु भयो, यहाँलाई एकदमै धन्यवाद। र अहिले हामी छैटौँ वातावरण साहित्य गोष्ठी छौँ। यतिखेर तपाईँले रेडियो हिमालय .com र नेपाली समाचार .com प्रत्यक्ष प्रसारण मार्फत हामी सुन्नुभएको छ। सन्दर्भ छ विश्व वातावरण दिवस र कार्यक्रम इको मुक्त वाचन रहेको छ। यो दुई दिवसीय कार्यक्रमको हामी पहिलो दिनमा छौँ र हामी आज करिब जुममा चाहिँ 6 दर्जनभन्दा बढी सर्जकहरू जोडिसक्नु भएको छ र एवं मृतले हामीलाई हजारौँले सुनिराख्नु भएको छ। र अब भने यत्रै म धेरै संस्थाहरूकै सेरोफेरोमा घुमिरहेको छु। मैले पूर्व उद्घोष गरेअनुसार
सानु शर्मा त्यसपछि शीला अधिकारी र बिन्दु ढाल ज्यूलाई मैले त्यहाँ अवस्थामा रहन आग्रह गरेको थिएँ र अबको समय सानु शर्मा ज्यूलाई उहाँ स्क्रिनमा चाहिँ देखिरहेको छैन उहाँको नाम अर्कै नाममा हुनुहुन्छ अनम्युट भयो अहिले फेरि म्युट भयो अनि भिडियो पनि गयो तपाईँको त्यसो गरौँ उहाँ आउँदै गर्नुहुन्छ शीला अधिकारीजी आउनु पर्यो शीला अधिकारी शीला अधिकारीजी हुनुहुन्छ शीला अधिकारीज्यू उहाँलाई पनि देख्न सकिनँ हुनुहुन्न होला ल अब नेक्स्ट अब बिन्दु ढकालज्यू नेक्स्ट अब हाम्रो बिन्दु ढकालज्यू हुनुहुन्छ उहाँलाई पनि देख्न सकिएन बिन्दु ढकालज्यू उहाँलाई पनि देखिएन फेरि जोडिनु हजुर कोपिला घिमिरेजी तपाईँ रोक्नुहोस् है अब ल हाम्रो सानुजी आउनुभयो ल सानुजी त्यसपछि कोपिला घिमिरेजी है त सानुजी ल शर्माबाट र विशेष धन्यवाद रेणुका सोलु बहिनीलाई र सरासर मुक्ततिर जान्छु प्रदूषण बढेको बढी छ वातावरण राम्रो छैन बोट बिरुवा जोगाउनलाई संरक्षण राम्रो छैन प्रदूषण बढेको बढी छ वातावरण राम्रो छैन बोट बिरुवा जोगाउनलाई संरक्षण राम्रो छैन वन जङ्गल खोला नदी बचाउनलाई बचाउनु पर्छ भने वन जङ्गल खोला नदी बचाउनु पर्छ भने कुरा बुझ्ने हिजो आज कसैको लक्षण राम्रो छैन कुरा बुझ्ने हिजो आज कसैको लक्षण राम्रो छैन दोस्रो मुद्दा फोहोर मैला राख्दा राम्रो खोप्नु पर्छ स्वच्छ हावा खानालाई बोट बिरुवा रोप्नु पर्छ फोहोर मैला राख्दा राम्रोसँग छोप्नु पर्छ स्वच्छ हावा खानालाई बोटहरू रोप्नु पर्छ वातावरण सफा राख्न बढी ध्यान दिउँ वातावरण सफा राख्न बढी ध्यान दिउँ सफा राख्न ध्यान दिनेको दिमाग अलिक खोप्नु पर्छ सफा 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 ध्यान दिनको लागि दिमाग नदिनको लागि नदिनेको लागि दिमाग अलिक खोप्नु पर्छ तेस्रो हिमाल पहाड तराई आँखा कति राम्रो डाँफे मुनालको कराई आँखा कति राम्रो हिमाल पहाड तराई आँखा कति राम्रो डाँफे मुनालको कराई आँखा कति राम्रो चार जात छत्तिस वर्णको फुलबारीमा चार जात छत्तिस वर्णको फुलबारीमा कोही छैनन् पराई आँखा कति राम्रो कोही छैनन् पराई कति राम्रो धन्यवाद नमस्कार अमितजी एकछिन नवराजी तपाईँले हात उठाउनु भयो के थियो तपाईँको भन्नुपर्ने ए सर हाम्रो पालो अनुसार के छ भनेर हाम्रो बिचमा टाइम प्रोग्रामको टाइम पनि छ ए आउँदैछ ए आउँदैछ ठिक छ म अर्को रिप्लेस गर्छु प्रोग्रामलाई हुन्छ सर वेटिङमै बस्छु हस् धन्यवाद हुन्छ ल धेरै धेरै धन्यवाद नवराजज्यूहरू लगायत हामी यसपछि लगायत हामी बेलाका स्रष्टाहरू र उहाँहरू रहल हामी नेपालका स्रष्टाहरूलाई पनि पालो दिने नै छौँ यहाँले धैर्यतापूर्वक रहिदिनु होला र यसपछि मैले उद्घोष गरेँ अनुसार बिन्दु ढकाज्यूको नाम लिएको थिएँ र त्यसपछि तिनजना स्रष्टाहरूलाई मैले देखिसकेको छु कोपिला घिमिरेज्यूलाई र त्यसपछि गङ्गा आचार्य सकटाज्यू र लक्ष्मी रायमा तयारी अवस्थामा रहिदिनु होला अब कसै बिन्दु ढकाज्यू
सरी कपी राखे मेरो जिउलाई नमस्ते सबैमा विशेष धन्यवाद म रेणुका सोलु दिदीलाई दिँदै म मेरा रचना यात्री राख्छु पहिलो मुक्त छ बर पिपलको बेली सार्न देउरालीमा झरौँ बर पिपलको बेली सार्न देउरालीमा झरौँ सरकारले गर्नेछ भने उसकै भर्न परौँ बर पिपलको बेली सार्न देउरालीमा झरौँ सरकारले गर्नेछ भने उसकै भर्न परौँ वातावरण स्वच्छ भए जीवन स्वस्थ हुन्छ वातावरण स्वस्थ भए जीवन स्वस्थ हुन्छ आउनुहोस् हामी सबै मिली यो सङ्कल्प गरौँ आउनुहोस् हामी सबै मिली यो सङ्कल्प गरौँ यो दोस्रो मुक्त पार्नुहुन्न बस्ती घना रोगले सताउँछ पार्नुहुन्न बस्ती घना रोगले सताउँछ सचेत बनाऊ सबैजना रोगले सताउँछ हरा भरा हुनुपर्छ स्वरूप प्रकृतिको सधैँ हरा भरा हुनुपर्छ स्वरूप प्रकृतिको सधैँ बिग्रियो भने संरचना रोगले सताउँछ बिग्रियो भने संरचना रोगले सताउँछ तेस्रो मुक्त वन जङ्गल नदी नाला हावा पानीको वन जङ्गल नदी नाला हावा पानीको अन्त्य होस् हेल चेक्रै गर्ने बानीको वन जङ्गल नदी नाला हावा पानीको अन्त्य होस् हेल चेक्रै गर्ने बानीको प्रकृतिको पुनर्स्थापना हाम्रो जिम्मेवारी प्रकृतिको पुनर्स्थापना हाम्रो जिम्मेवारी बल्ल अर्थ हुन्छ हाम्रो जिन्दगानीको बल्ल अर्थ हुन्छ हाम्रो जिन्दगानीको हस् नमस्कार धन्यवाद धेरै धेरै धन्यवाद कोपला ज्यूलाई र यसपछि म विलम्ब नगरी अबको समय गङ्गा आचार्य सापकोटाज्यूलाई र त्यसपछि विमला दाहाल हजुर यहाँहरू सम्पूर्णलाई नमस्कार म गङ्गा आचार्य सापकोटा बागलुङ हाल काठमाडौँबाट मेरो पहिलो मुक्त तिमीहरू सम्पूर्णले बारम्बार सम्झिनेछौ मलाई तिमीहरू सम्पूर्णले बारम्बार मलाई सम्झिनेछौ मलाई सम्झिनेछौ मेरो महत्त्व बुझेपछि पश्चातापमा रुमाल लिनेछौ तिमीहरू सम्पूर्णले बारम्बार मलाई सम्झिनेछौ मेरो महत्त्व बुझेपछि पश्चातापमा रुमाल लिनेछौ यस्तै भन्दो हो मान्छेलाई रेटिँदै गरेको पिपलले यस्तै भन्दो हो मान्छेलाई रेटिँदै गरेको पिपलले भविष्यमा पक्कै अक्सिजनको अभावले तडपिनेछौ भविष्यमा पक्कै अक्सिजनको अभावले तडपिनेछौ मेरो दोस्रो मुक्त अचेतना भगाएर सचेतना जगाएपछि दायित्व सम्झेर पसिनाको भल बगाएपछि सकिन्छ भुछेयाबाट बचाउन जमिनलाई सकिन्छ भुछेयाबाट बचाउन जमिनलाई नाङ्गा डाँडा पाखामा बोट बिरुवा लगाएपछि नाङ्गा डाँडा पाखामा बोट बिरुवा लगाएपछि मेरो तेस्रो मुक्त पसिनाको सिँचाइ गरे माटोसँग प्रीत लाए पसिनाको सिँचाइ गरे माटोसँग प्रीत लाए दुःख सुख गुनगुनाउँदै जीवनका गीत गाए लता वृक्षहरूसितै जोडिएर हो कि मन लता वृक्षहरूसितै जोडिएर हो कि मन आफैलाई भुले अनि फुलसँगै मुस्कुराए आफैलाई भुले अनि फुलसँगै मुस्कुराए धन्यवाद नमस्कार धेरै धेरै आभार गङ्गा आचार्य सापकोटाज्यूमा र यसपछि अबको समय बिमला दाहालज्यूलाई बिमलाको सट्टामा लक्ष्मी रायमाजी है मलाई के अरे एमेन्डमेन्ट लक्ष्मी रायमाजी लक्ष्मी रायमाजी मैले देखिसकेका छु लक्ष्मी रायमाजी मेरो पहिलो मुक्त त्यो को हो जो चोरी शिकारमा टिकेर कमाउँछ त्यो को हो जो चोरी शिकारमा टिकेर कमाउँछ त्यो को हो जो अपराधमा सिकेर कमाउँछ त्यो को हो जो अपराध सिकेर कमाउँछ किन बोल्दैन मान्छे आफै माथि हमला हुँदा पनि किन बोल्दैन मान्छे आफै माथि हमला हुँदा पनि
त्यो को हो जो बालुवा झिकेर कमाउँछ। अब मेरो दोस्रो मुक्त, भेष होस् त यस्तो गुराँस हेरेर हाँस्न पाऊ, भेष होस् त यस्तो गुराँस हेरेर हाँस्न पाऊ, देश होस् त यस्तो मयूर हेरेर नाच्न पाऊ, देश होस् त यस्तो मयूर हेरेर नाच्न पाऊ, गौरवले रमाउन पाऊ मेरो माटो भनेर, गौरवले रमाउन पाऊ मेरो माटो भनेर, सधैँ सधैँ प्रकृतिसँग माया साट्न पाऊ। मेरो तेस्रो मुक्त, वर्षभरि नै वातावरण दिवस होस्, वर्षभरि नै वातावरण दिवस होस्, देखावटीमा वृक्षारोपण सीमित नहोस्, देखावटीमा वृक्षारोपण सीमित नहोस्, प्रकृति मानवीय चाहनाको बन्दी नहोस् कहिले, प्रकृति मानवीय चाहनाको बन्दी नहोस् कहिले, प्राणी प्रकृतिको सन्तान बनेर फलोस् फुलोस्। धन्यवाद। धेरै धेरै धन्यवाद लक्ष्मी रामाज्यूलाई। र यसपछि करिब करिब मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज माया समिति अध्यक्ष डाक्टर रेणुका सुलुज्यूबाट आएको नामले विशेष अहिले मैले ग्राह्यता दिएको थिएँ। करिब नेपालका महिला स्रष्टाहरूको सम्भवतः प्रतिनिधित्व हुने गरी हामीले मुक्तकहरू सुन्यौँ। अब म केही अझै पनि नेपाल सोचेर हुनुहुन्छ, नवराज सञ्जेलज्यू अलिक हतारमा हुनुहुन्थ्यो कि कसो पो जानकारी आएको थियो, उहाँको अनुकूलता छ भने उहाँलाई अबको समय र त्यसपछि तयारी अवस्थामा रहिदिन म काठमाडौँबाट भावेश भुमारीज्यूलाई पनि अनुरोध चाहन्छु। यसपछि अबको समय नवराज सञ्जेलज्यूले। हस्, धेरै धेरै धन्यवाद अध्यक्ष ब्रायन हितायन सर लगायत सम्पूर्ण टिमलाई। म नवराज सञ्जेल र विश्वको पहिलो वातावरण रेडियो रेडियो पर्यावरण 104.2 MHz जुन यहाँहरूले अघि भन्नुभएको स्वच्छन्द सुशेलीको ब्रायन सर नेपाल आउनुभएको बेलामा कुरेर उहाँसँग हामीले अन्तर्वार्ता लिएका थियौँ र उक्त पुस्तकको समीक्षा पनि गरेका थियौँ र अहिले त्यही अभियानलाई आजको यो मुक्त वाचनमा पनि सहभागिता जनाउन पाइयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको दिनलाई सृजनात्मक बनाउने क्रममा भूमिका नबाँध्ने शर्त हुँदाहुँदै पनि एउटा के जानकारी गराएँ भने यो आवाज रेडियो हिमालयबाट पनि अहिले प्रसारण भइरहेको कुरा हाम्रो प्रस्तुतले भनिरहनु भएको छ र यो साहित्यिक कार्यक्रम र वातावरणका दुईटै कार्यक्रम रेडियोमा चलाउँदा विज्ञापन नपाउने प्रायोजन नपाउने कार्यक्रमभित्र पर्छ तर वातावरणभित्र साहित्य मिसाए पछाडि यो कार्यक्रम धेरै राम्रो आकर्षक हुँदो रहेछ। मलाई आशा छ आगामी दिनमा हामीले वातावरण सम्बन्धी कार्यक्रम उत्पादन गरिरहँदा वातावरणसँग साहित्यलाई पनि जोडेर लिएर जान सक्यो भने यो कार्यक्रम बहुत उपयोगी हुने रहेछ भन्ने विश्वास मैले आजको यहाँहरूको सहभागिताबाट लिएको छु र आगामी दिनहरूमा हाम्रा वातावरणसँग कार्यक्रमहरू तयार गरिरहँदा यसमा साहित्यलाई पनि हामी केही स्थान दिँदै जानेछौँ भन्ने प्रण पनि गर्न चाहन्छु। र यहाँहरूले भन्नुभए जस्तै र मलाई ब्रायन सरले दिनुभएको जानकारीमा तीनवटा मुक्तकसहित तपाईँ कार्यक्रममा सहभागिता जनाउनु होला भन्नुभएको थियो, जस अनुसार मेरा मुक्तकहरू यहाँहरूसँग। नयाँ पात आएर हरियाली बन हुन्छ, नयाँ पात आएर हरियाली बन हुन्छ, बरलाई पनि पिपलसँग बस्न मन हुन्छ, बरलाई पनि पिपलसँग बस्न मन हुन्छ, राहत खोज्दैछन् सास फेर्न पनि अब, राहत खोज्दैछन् सास फेर्न पनि अब, जङ्गल जोगाए पो प्रशस्त अक्सिजन हुन्छ, जङ्गल जोगाए पो प्रशस्त अक्सिजन हुन्छ। दोस्रो मुक्तक छ, न मसनघाट न मन्दिर फुलले जान्दैन, न मसनघाट न मन्दिर फुलले जान्दैन, वनपाखा जोगाऊ आफै हुलले जान्दैन, राज्यको नीति नै वातावरण मैत्री हुनुपर्छ, राज्यको नीति नै वातावरण मैत्री हुनुपर्छ, जमिनको रक्षा गर्न ढुलमुलले जान्दैन, जमिनको रक्षा गर्न ढुलमुलले जान्दैन। तेस्रो मुक्तक छ, नभ र धरतीको मिलनले दिल हारण हुन्छ, नभ र धरतीको मिलनले दिल हारण हुन्छ, बसमा नराख प्रकृति अकालमा मरण हुन्छ, बसमा नराख प्रकृति अकालमा मरण हुन्छ, राम्रो आफैलाई हुनेछ पृथ्वी संरक्षणले, राम्रो आफैलाई हुनेछ पृथ्वी संरक्षणले, जलवायु र तेजले सुन्दर पर्यावरण हुन्छ, बसमा नराख प्रकृति अकालमा मरण हुन्छ, नव र धरतीको मिलनले मरण हुन्छ। धेरै धेरै धन्यवाद धैर्यताका साथ सुनिदिनु भयो र अवसरको लागि पनि तपाईँ सम्पूर्णलाई सुन्दर सुन्दर नवराजी धन्यवाद।
धेरै धेरै धन्यवाद सर्जक एवं रेडियोकर्मी नवराज सञ्जेलज्यूलाई पनि र सम्भवतः वातावरण साहित्यलाई प्रवर्धन गर्ने सवालमा हाम्रो सहकार्य रहने मैले यति नै क्लोज गरेँ र एक समय मैले भावेश भमरीज्यूलाई अनुरोध गर्थेँ उहाँ उपलब्ध हुनुहुन्छ भन्ने उहाँको र त्यसपछि अब भने हामी क्रमशः बेलायतमा जाँदैछौँ बेलायती सर्जकहरूलाई एकदमै धैर्यताका लागि म सलाम पनि दिन चाहन्छु यहाँ कालो आउनेछ अनि हामी घरमा पनि प्रवेश गर्नेछौँ विश्व नेपाली साहित्य महासङ्घ विशेष गरी साउथ युकेका साथीहरू तयार अवस्थामा आइदिनु होला र मैले पश्चिम युकेका साथीहरू पनि देखिराखेको छु विशेष गरी भोलिको दिन पनि सुन्नको लागि हामीलाई दर्शक र श्रोता पनि चाहिन्छ यहाँ रहिदिनु होला र अबको समय भावेश भम्बरीज्यूलाई त्यसपछि हामी राजेन्द्र घिमिरेजीलाई बोलाउन सक्छौँ धैर्य धारण गर्नलाई राजेन्द्रजी मेरो पालो आउँछ कि आउँदैन निर्मल नेपालीज्यूको आउँछ यहाँहरू सबैको नाम अलि छ हामीसँग भावेश भमरीज्यू के छ अवस्था भावेशले अघि मलाई नबोलाउनु होला भनेर च्याटमा लेख्नु भएको थियो त ए त्यो सायद डिलिट भयो होला त्यो अघि उड्या थियो कि त्यो एकचोटि हाम्रो बिचमा अवरुद्ध थियो नि त्यो सबै मेसेजहरू डिलिट भएछ च्याट बक्समा हुन्छ अब यसपछि भावेश हुनुहुन्न भने मैले भने ल राजेन्द्र घिमिरेजी हजुरले नमस्कार यहाँहरूलाई यो वातावरण कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म राजेन्द्र घिमिरे सागर नुवाकोट ककनी दुई हो मेरो मुक्तक यसरी सुरु हुन्छ प्रकृति विनाशमा नलागोस् आफ्नो मन जोगाउनुहोस् प्रकृति विनाशमा नलागोस् आफ्नो मन जोगाउँ सामिप्यका बोट बिरुवा र वरिपरका वन जोगाउँ प्रकृति विनाशमा नलागोस् आफ्नो मन जोगाउँ सामिप्यका बोट बिरुवा अलिक परका वन जोगाउँ ओजन तह पानीका मूल खोला नाला हिमालहरूसहित ओजन तह पानीका मूल खोला नाला हिमालहरूसहित कदम कदममा ख्याल राख्दै प्रकृतिको यो धन जोगाउँ कदम कदममा ख्याल राख्दै प्रकृतिको यो धन जोगाउँ दोस्रो मुक्त ढल मिसाउन फोहोर फ्याँक्न खोला गर्दैन गरौँ ढल मिसाउन फोहोर फ्याँक्न खोलाको प्रयोग गर्दैन गरौँ वातावरण प्रदूषित पार्ने प्लास्टिकको झोला प्रयोग गर्दैन गरौँ ढल मिसाउन फोहोर फ्याँक्न खोलाको प्रयोग गर्दैन गरौँ वातावरण प्रदूषित पार्ने प्लास्टिकको झोला प्रयोग गर्दैन गरौँ यी आज विश्व वातावरण दिवस मनाइरहँदा एउटा अनुरोध छ मेरो आज वातावरण दिवस मनाइरहँदा एउटा अनुरोध छ मेरो यी शक्तिशाली राष्ट्रहरूले अब बम र गोला प्रयोग गर्दै नगरून् यी शक्तिशाली भनिँदा राष्ट्रहरूले अब बम र गोला प्रयोग गर्दै नगरून् मेरो तेस्रो मुक्त डाफे मुनाल मृग चित्तल उफ्री उफ्री नाच्न पाउनुपर्छ डाफे मुनाल मृग चित्तल उफ्री उफ्री नाच्न पाउनुपर्छ रुखका कापमा बन्दै गरेका चराका गुणहरू साँच्न पाउनुपर्छ डाफे मुनाल मृग चित्तल उफ्री उफ्री नाच्न पाउनुपर्छ चराका कापमा बन्दै गरेका चराका गुणहरू साँच्न पाउनुपर्छ सारा प्राणीहरूको साझा घर हो यो धरती र आकाश सारा प्राणीहरूको साझा घर हो यो धरती र आकाश त्यसैले सबैले आफ्नै आफ्नै संसारमा बाँच्न पाउनुपर्छ त्यसैले सबैले आफ्नै बाँच्न पाउनुपर्छ धन्यवाद भेरी नाइस राम्रो ल अमीजी हाम्रो के अरे हृदय लेकाली सर नै हुनुहुन्छ भैरहबाट उहाँलाई बोलाउँ कि नेक्स्ट हुन्छ त्यसपछि म थोरै वाचन गरिहाल्छु ल युकेको नामहरू र नेपालका अब मलाई लाग्छ एकाध स्रष्टाहरू हुनुहुन्छ टेकबहादुर थापाको नाम मैले भेटिनँ त्यसपछि तयारी अवस्थामा दिन म विशेष गरी युकेका साथीहरू प्रतिमा केसीज्यू
र त्यसगरी साहित्य संगमका अध्यक्ष विनोद अधिकारी हरिसिंह थापा एनएलडिसीका पूर्व अध्यक्ष आनन्द भण्डारी र त्यसपछि गङ्गा भण्डारी यति सर्जकहरू चाहिँ तयार अवस्थामा रहेको म अनुरोध गरेँ र अबको समय हृदय लेखाली सर नेपालबाटै भन्नु होइन हजुर भैरवबाट हृदय लेखालीज्यूलाई अनुरोध गरेँ भने आफ्नो मुख वाचन गरिदिनु अनि यसपछि के अरे हाम्रो राजकुमार आचार्य सर पनि हुनुहुन्छ है हृदय लेखाली सर पछि राजकुमार आचार्य सर नेपालबाट हेर्दै सर जोस यो आजको कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न भइरहेकोमा साह्रै खुसी लागेको छ बाजिन सर लगायत आयोजक सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु म हृदय लेखाली भैरवबाट गौतम बुद्ध को जन्मभूमि लुम्बिनीबाट म बोल्दैछु यो कार्यक्रममा मलाई यहाँहरूले सहभागी बनाउनु भएको अत्यन्त हृदयदेखि नै आभारी छु र म आफ्ना मुक्तहरूलाई यहाँ प्रस्तुत गर्न यहाँहरूको अनुमति चाहन्छु सर आवाज सुन्ने छ सुनेको छ सुनेको छ आवाज बुझिया छैन एकदम सुनिया छ राम्रै छ यो धरती त्यो आकाश ती जुन तारा सधैँ चाहिन्छ यो धरती त्यो आकाश ती जुन तारा सधैँ चाहिन्छ यो माटो यी वनकुञ्ज यी जलधारा सधैँ चाहिन्छ प्रकृतिभन्दा बाहिर कोही पनि रहन सक्दैन हजुर प्रकृतिभन्दा कोही पनि बाहिर रहन सक्दैन हजुर हावा पानी सम्पदा साराका सारा सधैँ चाहिन्छ हावा पानी सम्पदा साराका सारा सधैँ चाहिन्छ मेरो दोस्रो मुक्तक ओखती र रोगको भरमा जिन्दगी बाँचेको छ मान्छे ओखती र रोगको भरमा जिन्दगी बाँचेको छ मान्छे पल पल तडपिँदै रोग र शोकसित हाँसेको छ मान्छे ओखती र रोगको भरमा जिन्दगी बाँचेको छ मान्छे पल पल तडपिँदै रोग र शोकसित हाँसेको छ मान्छे सबै हराभरा सुन्दर यो पृथ्वीलाई उजाड उजाड पारेर सबै हराभरा सुन्दर यो पृथ्वीलाई उजाड उजाड पारेर भावी पुस्तालाई मरुभूमि तुल्य धरती साँचेको छ मान्छे भावी पुस्तालाई मरुभूमि तल तुल्य धरती साँचेको छ मान्छे मान्छे भएर बाँच्न पृथ्वीलाई चिनाऊ मान्छे भएर बाँच्न पृथ्वीलाई चिनाऊ रोगी निरोगी भई हाँस्न पृथ्वीलाई चिनाऊ मान्छे भएर बाँच्न पृथ्वीलाई चिनाऊ निरोगी भई हाँस्न पृथ्वीलाई चिनाऊ सफा स्वच्छ पर्यावरण हो जिन्दगी सफा स्वच्छ पर्यावरण हो जिन्दगी सुन्दर धरती उकास्न पृथ्वीलाई चिनाऊ सुन्दर धरती उकास्न पृथ्वीलाई चिनाऊ सुन्दर धरती उकास्न पृथ्वीलाई चिनाऊ हस्त साधुवाद नमस्ते धेरै धेरै धन्यवाद हुनुहुन्थ्यो हृदय कालीज्यूलाई लेखालीज्यूलाई र यसपछि के छ करिब गरिब अध्यक्षज्यू नेपालको हजुर के अरे रामकुमार आचार्यजी हजुर सुन्दै हुनुहुन्छ भने हजुरले इको मुक्त वाचन गर्नुहुन्छ नमस्कार म लामो किन्न मेरो तिनवटा मुक्तक छ मुक्तकको तिनवटा शीर्षक छ मेरो मुक्तक छ पहिलो मुक्तक छ चियानमाथिको समृद्धि खोतलेर निकाल्नु छ धरती कोखको धाउ समृद्धिको मुहान यो मिली खनौ आऊ खोतलेर निकाल्नु छ धरती कोखको धाउ समृद्धिको मुहान हो यो मिली खनौ आऊ आफै मारी आफै मरी चिहान बन्न विनाशेर पर्यावरण सबै मिली चिहानमाथि समृद्धिको सहर बसाउँ सबै मिली चिहानमाथि समृद्धिको सहर बसाउँ दोस्रो छ रैथाने ज्ञानसी रैथाने ज्ञानसिप हो चिनारी पुर्खाको रैथाने ज्ञानसिप हो चिनारी पुर्खाको पुस्तान्तरित ज्ञान हो स्रोत सभ्यताको खै कता पो लाग्दैछ आधुनिकताले हामीलाई खोज्दैछु रैथाने ज्ञान पुस्तकालयहरूमा परदेशको खै कता पो लाँदैछ आधुनिकताले हामीलाई खोज्दैछु रैथाने ज्ञान पुस्तकालयहरू त्यस्तो छ नगर गिटी ढुङ्गाको व्यापार भने
नदी खोला र चुरेको पहाड फुटाई बेच्छु भन्छौ रोपेबाट नदी खोला र चुरेको बेच्छु भन्छौ रोपेबाट व्यापार घाटा पूरा हुन्छ भन्छौ ढुङ्गा गिटी निकासबाट व्यापार घाटा पूरा हुन्छ भन्छौ ढुङ्गा गिटी निकासबाट तिमी बेच जसुकै बेच तिम्रो बेच हवाई जहाजबाट बेच तिमीलाई थाहा छ र पनि बेच्छौ त्यो त हाम्रै पुर्खाको हो चियान घाट तिमीलाई थाहा छ र पनि बेच्छौ त्यो त हाम्रै पुर्खाको हो चियान घाट धन्यवाद ले वा वा रामकुमार आचार्य एकदम राम्रो छ अनि के अमित जी यहाँ सुभाष आले जी धेरै धेरै धन्यवाद देखाउनु भयो नेपालबाट फेरि एकजना अन्तिम होला हुन्छ हाम्रो अधिवक्ता ज्यूलाई धेरै धेरै धन्यवाद सुभाष आले ज्यू नेपालबाटै हो भने यहाँले आफ्नो रचना प्रस्तुत गरिदिनु होला नमस्ते यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तिवारी सर तिवारी सर ए सर आउँदै हुनुहुन्छ ल मैले म्युट गरे ल सुभाषजी सरी म सिधै मेरो सिर्जनातर्फ लाग्छु मेरो पहिलो मुक्तक कार्बनको उत्सर्जनमाथि लेखिएको मुक्तक छ बिरुवा रोपौँ जीवहरू बस्छन् रोकिन्छ भेलबाडी बिरुवा रोपौँ जीवहरू बस्छन् रोकिन्छ भेलबाडी ऐसेलो बयर पाइएला कहाँ नभए त्यही झाडी ताप्दैछ पृथ्वी घटाउँ कार्बनको उत्सर्जन ताप्दैछ पृथ्वी घटाउँ कार्बनको उत्सर्जन पग्लिँदै हिउँ सुक्दैछ खोला यही आँखा अगाडि दोस्रो मुक्तक डाइनोसरको लोकमाथि लेखेको छु मैले खोलामा पानी बगरमा छैन ढुङ्गा खोलामा पानी बगरमा छैन ढुङ्गा छ डोजर चिथोरेर हरियो पृथ्वी जीवहरूको घर खोलामा पानी बगरमा छैन ढुङ्गा छ डोजर चिथोरेर हरियो पृथ्वी जीवहरूको घर सायद हामी आतुर छौँ सायद हामी आतुर छौँ भेट्नलाई त्यो दिन जसरी अलग भए थियो भीमकाय डाइनोसर अब तेस्रो मुक्तक मैले यो पग्लिँदै गरेको हिउँ हिमालको हिउँहरू सम्झेर लेखेको छु चल्दैछ यहाँ होडबाजी प्रकृति कटानको चल्दैछ यहाँ होडबाजी प्रकृति कटानको कोही त रोक ए विकृति वन जङ्गल फडानको चल्दैछ यहाँ होडबाजी प्रकृति कटानको कोही त रोक विकृति वन जङ्गल फडानको एउटै चाहना छ मेरो विजय दाई एउटै चाहना छ मेरो नातिले नसोधोस् हजुरबा सगरमाथा हिउँको कि चट्टानको चल्दैछ यहाँ होडबाजी प्रकृति कटानको कोही त रोक विकृति वन जङ्गल फडानको एउटै चाहना छ मेरो नातिले नसोधोस् हजुरबा सगरमाथा हिउँको कि चट्टानको धन्यवाद धेरै धेरै धन्यवाद सुभाष आले ज्यूलाई र मलाई लाग्छ यसपछि करिब करिब हाम्रो नेपालको संस्करण चाहिँ करिब करिब सकियो होला र अब हामी बेलायतमा छिर होला नेपालमा त घाम डुबिसक्यो बेलायतमा चाहिँ घाम चाहिँ पवन कुमार बुढाजीले नमस्ते भन्दै हुनुहुन्छ पवनजी हजुरको वाचन हो भने अनम्युट गर्नुहोस् त अनम्युट भानु हुनु भएको छैन हजुर ल पवनजी ल नमस्कार सबैलाई नमन सबै श्रष्टाहरूलाई ल म मेरो मुक्तक यसरी सुरु गर्छु मान्छेले काँडामा नि कुल्चेर फुल फुलाउनु पर्छ मान्छेले काँडामा नि कुल्चेर फुल फुलाउनु पर्छ वातावरण सपारेर नै मन भुलाउनु पर्छ चराचुरुङ्गीदेखि जीव जन्तु सबैलाई हुने गरी चराचुरुङ्गीदेखि जीव जन्तु सबैलाई हुने गरी मजाले नै यो पृथ्वीमा नै आफ्नो जीव ज्यान रुलाउनु पर्छ दोस्रो मुक्तक छ हामीले डाँफे मुनालदेखि लिएर मयूर आफ्नो ठाउँमा नाच्नु पर्दछ डाँफे मुनालदेखि लिएर मयूर आफ्नो ठाउँमा नाच्नु पर्दछ
पारस्थकीय प्रणालीको संरक्षण हुने गरी नै बाँच्नु पर्दछ। आमा नहुन् प्रकृति उनैलाई स्याहार सुसार गरौँ, आमा नहुन् प्रकृति उनैलाई स्याहार सुसार गरौँ, यिनकै स्रोत सम्पदा भावी पुस्तालाई समेत साँच्नु पर्दछ। यिनकै स्रोत सम्पदा भावी पुस्तालाई समेत साँच्नु पर्दछ। आउनुहोस् आउनुहोस् रुख बिरुवा हुन सकेसम्म जताततै रोपौँ, आउनुहोस् रुख बिरुवा हुन सकेसम्म जताततै रोपौँ, हामीमा भएको शक्ति र ऊर्जा प्रयोग गरी जताततै खोपौँ, हामीमा भएको शक्ति र ऊर्जा प्रयोग गरी जताततै खोपौँ, चारैतिर हरिया परिया रङ्गी बिरङ्गी देखिने गरी, चारैतिर हरिया परिया रङ्गी बिरङ्गी देखिने गरी यो पृथ्वीलाई प्राणीहरूलाई माया र स्नेहले जताततै छोपौँ, यो पृथ्वीलाई प्राणीहरूलाई माया र स्नेहले जताततै छोपौँ। धन्यवाद। धेरै राम्रो, धेरै राम्रो। ल धेरै धेरै धन्यवाद पवन कुमार बुढाथोकी नेपालज्यू नेपालबाट। र यसपछि के छ, कोही बाँकी रहेन होइन? अब हामी यो के प्रस्थान गरौँ होइन? हजुर, र म मैले सरस्वती नाम वाचन गरेको थिएँ, फेरि एकपटक नाम वाचन गर्छु। तर यहाँ एकजना स्रष्टाहरूको अर्जेन्सीको हिसाबले अलिकति मलाई आग्रह आएको छ, के पो गरौँ अध्यक्षजी? विशेष यसो गरौँ, यो नियममा हामी चल्लेन आज पनि होइन, अब जो जसले पूर्व जानकारी दिनुभएको थियो उहाँलाई क्रमबाट बोलाउँ भनेको मिलेन, यो जहिले पनि अब हामी के अरे बिचमा घुस्छौँ होइन, त्यसले गर्दाखेरि सबैलाई हतार हुन्छ। अब हतार भयो भने बरु जाँदा भयो नि त हुन्छ भन्ने मलाई लाग्छ क्या, त्यसले गर्दाखेरि हामी नियममा बाँधेर आग्रह गरेँ अध्यक्षज्यूको अनुवादले आउने सर्जकज्यूलाई चाहिँ भर्सक सम्बोधन छुट्याएर अथवा भर्सक त्यसलाई चाहिँ लिटै गरेर होइन त्यो सेक्सनलाई सिधै रचना वाचन गरिदिनु होला। त्यसै गर्यो भने जो जो अलिक हतारिएको छ उहाँहरूको पालो पनि आउँदैन। र म विलम्ब नगरी युकेबाट अब आफ्नो सिर्जना प्रस्तुतिको लागि टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि तयारी अवस्थामा प्रतिमा केही, त्यसपछि विनोद अधिकारी र उहाँ पछाडि हरिश थापा, यी चार स्रष्टालाई तयार अवस्थामा रहन आग्रह गरे। हुन्छ हवस् त, धन्यवाद। मेरो चाहिँ मुक्तक होइन कविता छ, र मेरो कविताको शीर्षक चाहिँ पिपलको बोट भन्ने छ। मेरो गाउँमा आज त मुक्तक मात्रै भनेको होइन र तर उहाँको अपवादको रूपमा सर मैले चाहिँ रिक्वेस्ट गरेर मैले यो यसो अप्रतियोगी कविता मात्रै सुन एउटा हजुर। मेरो कविताको चाहिँ शीर्षक चाहिँ पिपलको बोट। मेरो गाउँमा एउटा बुढो पिपलको बोट सदियौँदेखि ठिङ्ग उभिरहेको छ, शान्त शीतल हावा चारैतिर छरिरहेको छ, न कसैलाई उसले बिजाएको छ, न कसैलाई कुनै बोझ भएको छ, बरु उसले बुद्ध गयामा सिद्धार्थ गौतमलाई आर्य ज्ञान दिएर सम्पूर्ण प्राणीलाई लगाउनु गुण लगाएको छ। यसरी मेरो गाउँको बुढो पिपलको बोट बुद्ध जन्माउन सफल भएको छ। मेरो गाउँको बुढो पिपलको बोट सदियौँदेखि ठिङ्ग उभिएर मानिसहरूलाई भनिरहेको छ, ओ मानिस आऊ मेरो शीतल छहारी मुनि दिन, ओ मानिस आऊ मेरो शीतल छहारी मुनि बिना फिक्री आऊ, सक्छौ तिमी पनि सिद्धार्थ गौतमले जस्तै ज्ञान लिएर जाऊ, सक्दैनौ एकछिन भए पनि शीतल तापेर जाऊ, किनकि म बिना भुक्तानी शीतलता बाँडिरहेको छु, किनकि म बिना भुक्तानी शीतलता बाँडिरहेको छु, ओ मानिस आऊ बिना फिक्री आऊ, तिम्रो इच्छा अनुसार मलाई उपयोग गरेर जाऊ। यसरी मेरो गाउँको बुढो पिपलको बोट सदियौँदेखि ठिङ्ग उभिरहेको छ। मेरो गाउँको बुढो पिपलको बोट हाइट पार्क कर्नरमा उभिएको कुनै वक्ता जस्तै,
सदियों देखी ठिंग उभिएर प्राणी मैत्री बनेर अक्सिजन बाँडी रहेको छ। बापत न कुनै भुक्तानी उसले मागेको छ, न फिर्ता गर्नुपर्ने शर्त उसले राखेको छ। केवल बिना शर्त निरन्तर अक्सिजन बाँडी रहेको छ। यसरी मेरो गाउँको बूढो पिपलको बोट वर्षौँदेखि अरूको भलाइ गर्न आफू बाँचिरहेको छ। मेरो गाउँको बूढो पिपलको बोट मृत्यु सैयामा छटपटाइरहेको कुनै रोगी अगाडि सेतो गाउन पहिरिएर उभिएको चिकित्सक जस्तै सदियौँदेखि ठिङ्ग उभिएर गर्मी याममा शीतलता छरिरहेको छ। बरसातमा ओत लाग्ने छहारी बनिरहेको छ। सम्पूर्ण प्राणीलाई वात्सल्यता देखाइरहेको छ। यस बापत न कुनै फलको आशा उसले राखेको छ, न कुनै भुक्तानी उसले मागेको छ। यसरी मेरो गाउँको बूढो पिपलको बोट वर्षौँदेखि पुण्य कर्म गर्दै ठिङ्ग उभिरहेको छ। भिक्षा गर्न निस्किएका भिक्षुहरूको दान पात्रो अघि उभिएर दान दिँदै गरेको कुनै दयालु दानी दाता जस्तै मेरो गाउँको बूढो पिपलको बोट वर्षौँदेखि मैत्रीवान भएर मनुष्य लोकलाई एउटा बुद्ध उपहार दिन सफल भएको छ। मेरो गाउँको बूढो पिपलको बोट यसरी एउटा बुद्ध जन्माउन सफल भएको छ। धन्यवाद। धेरै धेरै धन्यवाद थापाज्यूले। र यसपछिको समय प्रतिमा केसीज्यूलाई। हजुर नमस्कार। आज यो वातावरण साहित्य दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारज्यूहरूलाई मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। यसै क्रममा मैले वातावरण साहित्य सम्बन्धी तिनवटा मुक्तक यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेकी छु। मेरो अब पहिलो मुक्तक, कल कल बग्ने मूलको जल र जङ्गल हरायो, रुख मासिए चौपारी मासिए शीतल हरायो। कल कल बग्ने मूलको जल र जङ्गल हरायो, रुख मासिए चौपारी मासिए शीतल हरायो। सहरसँग जोडियो गाउँ विकास भयो भन्छन्, सहरसँग जोडियो गाउँ विकास भयो भन्छन्। अक्सिजन दिने गुणकारी बर पिपल हरायो, अक्सिजन दिने गुणकारी बर पिपल हरायो। मेरो दोस्रो मुक्तक, स्वच्छ शीतल हावा लिनलाई प्रकृति हरा भरा हुनुपर्छ। वन जङ्गल खोला नाला समुद्र अनि सफा धरा हुनुपर्छ। स्वच्छ शीतल हावा लिनलाई प्रकृति हरा भरा हुनुपर्छ। वन जङ्गल खोला नाला समुद्र अनि सफा धरा हुनुपर्छ। स्वस्थ्य फसल उत्पादन गर्ने रासायनिक मल हुँदै होइन, स्वस्थ्य फसल उत्पादन गर्ने रासायनिक मल हुँदै होइन। प्राङ्गारिक मलले मलिलो माटो खेतबारी गरा हुनुपर्छ, प्राङ्गारिक मलले मलिलो माटो खेतबारी गरा हुनुपर्छ। मेरो तेस्रो मुक्तक र अन्तिम मुक्तक, कोरोना जस्ता रोगलाई जित्न सकिन्न शरीरमा बल नभए। जडीबुटी अर्ग्यानिक खाद्य पदार्थ शुद्ध हावा र जल नभए। कोरोना जस्ता रोगलाई जित्न सकिन्न शरीरमा बल नभए। जडीबुटी अर्ग्यानिक खाद्य पदार्थ शुद्ध हावा र जल नभए। धरतीमा ठूलो सङ्कट आउन सक्छ प्रकृतिको पुनस्थापना गर्न, धरतीमा ठूलो सङ्कट आउन सक्छ प्रकृतिको पुनस्थापन गर्न। सङ्घ संस्था सरकार र आम नागरिकको उचित पहल नभए, सङ्घ संस्था सरकार र आम नागरिकको उचित पहल नभए। हस्त, धन्यवाद, नमस्कार। भेरी नाइस।
धेरै धेरै धन्यवाद र यसपछि एकदमै हाम्रो यो साथिक संस्थामा ज्यादै राम्रो मेरो सम्बन्ध हुन भएको संस्थाहरूलाई बोलाउँदैछु म. साहित्य सङ्गमका अध्यक्ष विनोद अधिकारी एकदमै मैले अघिदेखि धीर अनि एकदमै धैर्यवान भएर बसिराखिदिएछु, हलचल नगरिकन सम्बन्ध कुर्सीबाट उठ्नै भएको छैन 12 बजेदेखि. उहाँलाई म अबको समय उपलब्ध गराउन चाहन्छु. अबको समय विनोद अधिकारीज्यूलाई. धन्यवाद छ अमितजी. छैटौँ वातावरण गोष्ठीमा सहभागी स्रष्टा कवि मुक्तकार साहित्यकार र सम्पूर्ण साहित्य अनुरागीहरूमा म साहित्य सङ्गम युके म मेरो परिवारको तर्फबाट नमन गर्दै म मेरा 3 मुक्तक सुनाउन गइरहेको छु. मेरो पहिलो मुक्तक छ, निलो सागर पनि छैन जस्तो लाग्छ कतै, खुल्ला आकाश पनि छैन जस्तो लाग्छ कतै, निलो सागर पनि छैन जस्तो लाग्छ कतै, खुल्ला आकाश पनि छैन जस्तो लाग्छ कतै, प्रकृति विनाश भएर महामारी पो आयो कि, प्रकृति विनाश भएर महामारी पो आयो कि, स्वच्छ हावा पनि छैन जस्तो लाग्छ कतै, स्वच्छ हावा पनि छैन जस्तो लाग्छ कतै. मेरो दोस्रो मुक्तक, कतै सुनामी त कतै ज्वालामुखी फुटेको छ, प्रकृति विनाश गर्दै धरतीलाई लुटेको छ, कतै सुनामी त कतै ज्वालामुखी फुटेको छ, प्रकृति विनाश गर्दै धरतीलाई लुटेको छ, विज्ञान गर्छ खगोलको पण्डित बनेर, विज्ञान गर्छ कुरा खगोलको पण्डित बनेर, प्रकृति पुनर्स्थापना गर्न विज्ञान आफै छुटेको छ, प्रकृति पुनर्स्थापना गर्न विज्ञान आफै छुटेको छ. र मेरो तेस्रो र अन्तिम मुक्तक, स्वच्छ हावा पानी जङ्गल बनाउनु पर्छ हजुर, सुन्दर धरती हरियालीले सजाउनु पर्छ हजुर, स्वच्छ हावा पानी जङ्गल बनाउनु पर्छ हजुर, सुन्दर धरती हरियालीले सजाउनु पर्छ हजुर, वातावरण साहित्यको चेतनाले प्रकाश छरोस्, वातावरण चेतनाको वातावरण साहित्यको चेतनाले प्रकाश छरोस्, एउटै बिरुवा भए पनि लगाउनु पर्छ हजुर, एउटै बिरुवा भए पनि लगाउनु पर्छ हजुर. धन्यवाद, नमस्कार. वाह वाह वाह, निकै मिठो मुक्तक र यहाँ धेरै धेरै धन्यवाद विनोद अधिकारीज्यूलाई. र अबको समय म हरिसिंह थापालाई डाक्नुभन्दा अगाडि तयारी अवस्थामा रहिदिनु हो, आनन्द भण्डारी, त्यसै गरी अहिल्या कुवर, त्यसपछि गङ्गा भण्डारी र त्यसपछि निर्मला नेउपानेज्यूलाई चाहिँ तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु. अबको समय एनएलडिसीका पूर्व अध्यक्ष हरिसिंह थापाज्यूलाई. हरिसिंह थापाज्यू हुनुहुन्छ, अनम्युट गर्नु होला माइक्रोफोन, देखिरहेको छौँ हामी. अनम्युट भयो त, सुन्नुभयो? अनम्युट भयो मेरो? एकदम स्पष्ट छ. हस् हस् ल, हजुर हजुर हजुर, सुरु गरे. आजका यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक तथा समालोचक विशिष्ट साहित्यिक सर्जक आदरणीय डाक्टर खगेन्द्र लुइटेलज्यू र वातावरण साहित्यमा सहभागिता सम्पूर्ण सर्जकज्यूहरू, मेरो यहाँ छोटो 3 मुक्तक बनाएको छु, अब म त्यो चाहिँ वाचन गर्न गइरहेको छु है. अब पहिला, वन जङ्गल नमासौ है भरा भरा पारौँ, हरियाली बोट बिरुवा आजै बाट सारौँ, वन जङ्गल नमासौ है हरा भरा पारौँ, हरियाली बोट बिरुवा आजै बाट सारौँ, जीवन धान्ने अक्सिजन रुख वृक्षले दिन्छ, यति कुरो बुझी सबले संरक्षणमा लागौँ, जीवन धान्ने अक्सिजन रुख वृक्षले दिन्छन्, यति कुरो बुझी सबले संरक्षणमा लागौँ. अब मुक्तक 2, सहर बजार गाउँ घर सबैतिर हेरौँ,
प्रदूषण नगरे स्वास्थ्य सास फेरौं जथाभावी फोहोर मैला गर्ने बानीलाई चट्ट छोडी सफा राख्न आफै अघि सरौं जथाभावी फोहोर मैला गर्ने बानीलाई चट्ट छोडी सफा राख्न आजै अघि सरौं। मुक्तक तीन खोला नाला समुद्रमा फोहोर नफालौं प्लास्टिकको प्रयोग भरसक गर्दै नगरौँ खोला नाला समुद्रमा फोहोर नफालौँ प्लास्टिकको प्रयोग भरसक गर्दै नगरौँ दूषित हावा पानीले स्वास्थ्य हानि गर्छ वातावरण स्वास्थ्य राख्न सबै लागि परौँ दूषित हावा पानीले स्वास्थ्य हानि गर्छ वातावरण स्वास्थ्य राख्न सबै लागि परौँ। धन्यवाद। धेरै धेरै धन्यवाद हरिसिंह थापाज्यूले आफ्नो तिनवटा मुक्तको लागि। र यसपछि मैले पूर्व उद्घोष गरे अनुसार अबको समय स्रष्टा आनन्द भण्डारीज्यूलाई। तपाईँको माइक्रोफोन अनम्युट गरिदिनु होला। हजुर धन्यवाद। सम्पूर्ण सर्जकहरूलाई मेरो हरित अभिवादन। म सिधै तिनका मेरा मुक्तकहरूमा वाचन मुक्तकहरू वाचन गर्न चाहन्छु। पहिलो मेरो मुक्तक छ नढाक सन्ततिलाई। स्वच्छ हावा बोक्ने प्राकृतिक वन जङ्गल काट्न नखोज आर्थिक वृद्धिको बहानामा विकाससँग विनाश साट्न नखोज स्वच्छ हावा बोक्ने प्राकृतिक वन जङ्गल काट्न नखोज आर्थिक वृद्धिको बहानामा विकाससँग विनाश साट्न नखोज जीवन बाँच्ने आधारको दोहन गरी विकासले छलाङ मार्छ भन्दै जीवन बाँच्ने आधारको दोहन गरी विकासले छलाङ मार्छ भन्दै समृद्धिको नाममा सन्ततिलाई ढाँट्न नखोज समृद्धिको नाममा सन्ततिलाई ढाँट्न नखोज। त्यसै गरेर मेरो दोस्रो हरियाली प्यारो। प्रदूषित सहरको हावा भन्दा जङ्गलको स्वच्छ वायु प्यारो कङ्क्रिट महलका उचाइ भन्दा प्राणी जगतको दीर्घायु प्यारो प्रदूषित सहरको हावा भन्दा जङ्गलको स्वच्छ वायु प्यारो कङ्क्रिट महल उचाइ भन्दा प्राणी जगतको दीर्घायु प्यारो उत्साहभरि मनले भन रोपेर बिरुवा बनाऊ बन उत्साहभरि मनले भन रोपेर बिरुवा बनाऊ बन नकाट बन मानव अब भावी सन्ततिको चिरायु प्यारो। त्यसै गरेर मेरो तेस्रो छ अनुरोध। वातावरण प्रेमी हरित कविहरू नबस है कलम लुकाई दुष्टले आवाज रोकेको बेला नबस है शिर झुकाई वातावरण प्रेमी हरित कविहरू नबस है कलम लुकाई दुष्टले आवाज रोकेको बेला नबस है शिर झुकाई विकास र वातावरण सन्तुलनका लागि बोलन अब विकास र वातावरण सन्तुलनका लागि बोलन अब घनकाउ आवाज स्वच्छन्दका नबस अब आवाज लुकाई। धन्यवाद। धेरै धेरै धन्यवाद सर्जक आनन्द भण्डारीज्यूलाई। र यसपछि मैले पूर्व उद्घोष गरे अनुसार अबको समय अहिल्या कुमारज्यूलाई र त्यसपछि तयार अवस्थामा गङ्गा भण्डारी र त्यसै गरी निर्माली नेपालीज्यूलाई र अबको समय अहिल्या कुमारज्यूलाई। सम्पूर्ण साहित्यिक मनहरूमा हरित नमस्कार सम्बोधन ऐठन ऐठन सिधै मुक्तकमा गए। माटोमा जन्मिएर हामी यही माटोमा मर्नुपर्छ माटोमा जन्मिएर हामी यही माटोमै मर्नुपर्छ वातावरण जोगाउनलाई स्वयं अघि सर्नुपर्छ प्रदूषण व्याप्त छ जगतमा ओजन तह खटिसक्यो पृथ्वीलाई बचाउन अब केही न केही त गर्नुपर्छ पृथ्वीलाई बचाउन अब केही न केही त गर्नुपर्छ। मेरो दोस्रो मुक्तक। जब प्रकृतिको रङलाई इन्द्रेणीले सिचेको हुन्छ
जब प्रकृति को रंगलाई इन्द्रेणी ले सीचे को हुन्छ जब माटो को सुगन्धले अतरलाई मिचे को हुन्छ यो पृथ्वी पृथ्वी नभई स्वर्ग लाग्छ जब हरियाली अनि जलले पृथ्वी भिजे को हुन्छ जब हरियाली अनि जलले पृथ्वी भिजे को हुन्छ तेस्रो मुक्तक भौतिक विकास र वातावरण बीच परिपूरक सम्बन्ध कायम रहनु पर्छ वातावरणले संरक्षणको महललाई महत्त्वलाई बुझी सुरक्षाको आयाम गरिनु पर्छ सरकार मात्रको काम होइन संरक्षणको सरकार मात्रको होइन सबैको हो संरक्षणको काम तिमीले उसले भन्नुभन्दा पहिले आफू स्वयं थालिनु पर्छ तिमीले उसले भन्नुभन्दा पहिले आफू स्वयं थालिनु पर्छ धन्यवाद धेरै धेरै धन्यवाद ऐला कुमारज्यूलाई उहाँ चाहिँ हाम्रो यहाँहरूको जानकारीको लागि सन् 2019 वातावरण साहित्य गोष्ठीको उहाँ उत्कृष्ट सर्जक र मलाई लाग्छ वातावरण साहित्य गोष्ठीले एउटा डिस्कभर गरेको एउटा जेम भनौँ है र यो दुई अढाई वर्ष हाम्रो विजयसँग नि कुरा भइरहेको थियो नारी हस्ताक्षर मात्र होइन एउटा सर्जक पनि पाएको र त्यसैले यो वातावरण साहित्य गोष्ठीले कहिलेकाहीँ त्यस्तो पनि अवसर दियो र म अबको समय मैले पूर्व उद्घोष गरे अनुसार गङ्गा भण्डारी ज्यूले उपलब्ध गर्न चाहे र तयारी अवस्थामा रहिदिन निर्मल नेपानी युके र केही साथीहरू पनि हुनुहुन्छ र त्यसपछि बल्ल विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेका साथीहरू पनि आफ्नो गला सफा गर्दै गर्नु होला र अबको समय गङ्गा भण्डारीलाई तपाईँको माइक्रोफोन अनम्युट गर्नु होला सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन टक्र्याउँदै म मेरो सिर्जनातर्फ नै लाग्छु मेरो पहिलो मुक्तक छ मुक्तक वान मैले तिमीलाई शीतल हिमाल दिएकी छु मैले तिमीलाई शीतल हिमाल दिएकी छु मनोरम दृश्य खुल्ने सुन्दर पहाड दिएकी छु तर विकास नामको होडबाजीमा मेरो उपहारको उपहास हुँदा कङ्क्रिटको घना जङ्गलभित्र गुम्सिँदैछौ देखेकी छु दोस्रो मुक्त करोडौं सन्तानकी आमा म तिमी दुख्दा मुटु दुखेको छ धुवा र धुलोको पर्दामा लटपटिँदा उकुस मुकुस बढेको छ पीडा त तिमीलाई पनि हुन्छ होला बिउजौ अब म र तिमी सबैलाई शास्ति परेको छ मुक्तक तेन अहिले नगरेर कहिले गर्ने समयले पर्खँदैन आजै रोपौँ बिरुवा त्यो दिन फेरि फर्कँदैन स्वार्थैका लागि सही धारा सफा गर्नुपर्छ नत्र भावी पुस्ताले टेक्ने ठाउँ नै भेटिँदैन धेरै मिठो मुक्तक गङ्गा भण्डारीज्यूले धेरै धेरै आभार र हाम्रो अध्यक्षज्यूले लाली गुराँस हाम्रो जो कार्यक्रमको सभापति हुनुहुन्छ उहाँलाई नि रिफ्रेस गराइ राख्नु भएको छ भर्षक उहाँलाई पनि हावापानीको कमी नहोस् र मलाई लाग्छ मुक्तक यो हरियो मुक्तकहरूले मलाई लाग्छ हाम्रो सभापतिको पनि चेहरामा केही मुस्कान चाहिँ खिल्दैछ भन्ने लाग्छ र मलाई यहाँ नामले प्राप्त भएको छ केही चाहिँ प्राप्त भएको छैन म पुनः आग्रह गर्न चाहन्छु यहाँको केही त्यस्तो नामहरू छुटेका छन् भने अध्यक्षज्यू या मलाई चाहिँ प्राइभेटली इन्डाइरेक्ट मेसेज गरिदिनु होला हामीले कार्यक्रमको लागि चाहिँ हुनेछ र मैले अघि उद्घोष निर्मला नेपाने ज्यूलाई मैले आह्वान गरिसकेका छु र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन साहित्य चौतारी युकेका अध्यक्ष वासु सरज्यू त्यसरी एनएलडिसी अध्यक्ष कोमल मल्लज्यू
लगातार कहीं स्रष्टा यहाँ तैयारी अवस्था में रहीदी होगा अब को समय निर्वाह पानीजी हजुर नमस्कार सबैजनालाई पालो आयो आउनु त यो कुर्ता कुर्ता दिनभरि गए आज हुन्छ निर्मला म्याडम गएर नभनौ न मज्जाले सुन्यो त अनि कति मिठा मिठा तर पालो कुर्न निकै गाह्रो भयो चटपट भयो धेरै नै माफी चाहन्छु अब मैले यो पहिलो प्रयास हो भयो भएन हजुर नै थाहा पाइदिनु भन्नु होला है मेरो मुक्तको पहिरोमा वातावरण केवो केवो हुँदै गाछ कालो स्वच्छ निलो गगनमा देखिँदैछ टालो युक्ति केही छ कि प्रभु कालो टालो फाल्ने तारा हेर्न मन छ हटाई प्रदूषित जालो एउटा यो मैले पहिलो भयो अब दोस्रोमा वन जङ्गल हटाउँदै बन्दै गए सहर सहर बसी ऐस गर्ने मानवको रहर प्रकृतिको खिलाफमा सहर बन्दै जाँदा सास फेर्नै गाह्रो भयो भन्छ चारै प्रहर यो दोस्रो अब तेस्रोमा कानुनले त वन जङ्गल जगाऊ जगाऊ है भन्छ घाँस दाउरा गर्नेलाई नकाट है भन्छ दाउरेलाई नि के भन्ने र दाउरेलाई नि के भन्ने र व्यथा उसकै ठुलो त्यसैले त कानुन आज आफ्नै मुख थुन्छ भनेर भन्ने मेरो तेस्रो यही नै हो धेरै मिठो मुक्तको लागि निर्मला नेपालीजीलाई हार्दिक धन्यवाद भने म साहित्य चौधरीका अध्यक्ष वासु शर्माज्यूकोमा लागे उहाँबाट पनि केही सिर्जना छन् राखिदिनु होला नमस्कार सबैजनालाई एकमुष्ट मुक्तकहरू सुनाउनु अगाडि यदि आज यो कुनै प्रतियोगितात्मक अथवा मूल्याङ्कन हुने स्थितिमा पुरस्कार आदि इत्यादिको कुरा छ भने मेरा मुक्तकहरूलाई चाहिँ त्यसबाट अलग राखिदिनु होला भन्ने अनुरोध गर है म आउन लाग्दैछु हुन त चार थान रेडी गरेर बसेको थिएँ तर तिन थानको मात्रै यहाँ प्रयोजन भएकोले तिन थान मात्रै सुनाउँदै दिन एक छुङ्गा पनि खोल्नै नपाउने हो कि प्रेमी रहरले उडान भर्न आकाश पनि खोल्नै नपाउने हो कि मायालुलाई दिन एक छुङ्गा फुल पनि फुल्नै नपाउने हो कि प्रेमी रहरले उडान भर्न आकाश पनि खुल्नै नपाउने हो कि माटो भो जताततै प्रदूषण प्रदूषण भो माटो भो रुखो आकाश मैलो जताततै प्रदूषण प्रदूषण भो निर्धक्क भएर सिर्जनाले यो धारामा कतै डुल्नै नपाउने हो कि निर्धक्क यो धारामा जल जमिन र जीवनको सम्बन्धलाई खलबल्याउन नखोज चराचर सृष्टि सञ्चालनको प्रबन्धलाई खलबल्याउन नखोज र जीवनको सम्बन्धलाई खलबल्याउन नखोज चराचर सृष्टि सञ्चालनको प्रबन्धलाई खलबल्याउन नखोज प्रकृतिमाथिको ज्यादती रोक्नुपर्छ प्रकृति माथिको ज्यादती रोक्नुपर्छ चेत उघार मान्छेहरू हो प्रकृति माथिको ज्यादती रोक्नुपर्छ चेत उघार मान्छेहरू सिर्जनाहरूको मगमगाउँदो सुगन्धलाई खलबल्याउन नखोज सिर्जनाहरूको मगमगाउँदो सुगन्धलाई खलबल्याउन न मुक्त छ त्यो चाहिँ हामी आफैलाई भनेको यहाँले जति वातावरण दिवस मनाइरहेको छौँ हामीलाई भनेर लेखेको मनाउनका लागि मात्र वातावरण दिवस नमनाऊ ल मुखले मात्र चिन्ता नजनाऊ ल मनाउनका लागि मात्र वातावरण दिवस नमनाऊ ल हरेक दिन केही गरौँ मुखले मात्र चिन्ता नजनाऊ ल वातावरण संरक्षणको मुद्दालाई बल्छी थापे जस्तो वातावरण संरक्षणको मुद्दालाई
बल्छी थापे जस्तो मौका पर्दा भजाई खाने स्वार्थको भाँडो नबनाउँ ल मौका पर्दा भजाई खाने स्वार्थको भाँडो नबनाउँ ल हस् नमस्कार धन्यवाद धेरै धेरै धन्यवाद साहित्य चौधरी युकेका अध्यक्ष बासु शर्माज्यूलाई तिनवटा मुक्तको लागि र भर्खरै उहाँको चाहिँ एउटा किताब त्यो अङ्ग्रेजीमा प्रकाशित भएको छ सम्बन्ध त्यो amazon.com पनि होइन यहाँले चाहिँ खोजेर किनेर पढ्न सक्नुहुनेछ उहाँलाई पुनः यस कार्यक्रमबाट बधाई पनि छ उहाँको नयाँ पछिल्लो पुस्तकको लागि र यसपछि भने म अर्का हाम्रा मित्रवत संस्था नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष कोमल मल्लज्यूलाई पनि मैले देखिरहेको छु उहाँबाट पनि आफ्नो केही सिर्जनाहरू प्रस्तुतिको लागि म हार्दिक आह्वान गर्न चाहन्छु कोमल मल्लज्यू नमस्कार सभापति महोदया प्रमुख अतिथि प्राडा खगेन्द्र प्रसाद दुइटेलज्यू ब्रायन हितानज्यू तथा यस मुक्तक प्रतियोगिता वातावरण साहित्यको आजको कार्यक्रममा सहभागी सम्पूर्ण कवि कवयित्रीहरू जीवहरू मैले सानो सानो टुक्रा मात्रै लेखेको छु त्यो म सुनाउन गइरहेको छु वातावरणको पनि वातावरण हो वातावरणको पनि वातावरण हो अक्षर शब्द वाक्यको इको साहित्य कार्यक्रम बाँच्न बचाउन चेतना जगाउँछ बाँच्न बचाउन चेतना जगाउँछ ब्रह्माण्डकै इको सिस्टम बचाऊ मान्छेहरू ब्रह्माण्डकै इको सिस्टम बचाऊ मान्छेहरू प्रकृतिले पनि शान्तिको मुटु चलाउन पाउँछ शान्तिको मुटु चलाउन पाउँछ अब अर्को बालुवा ढुङ्गा गिट्टी र जङ्गलमा आगो लागेपछि बालुवा ढुङ्गा गिट्टी र जङ्गलमा आगो लागेपछि माटो पनि सल्कन्छ सल्कन्छ माटो पनि सल्कन्छ सल्कन्छ माटोमा आगो लाग्न थालेपछि ब्रह्माण्ड नै पग्लन्छ पग्लन्छ ब्रह्माण्ड नै पग्लन्छ पग्लन्छ अब तेस्रो चुरे चुडियो भने चुरे चुडियो भने नेपाल राष्ट्र नै भत्कन्छ चुरे चुडियो भने नेपाल राष्ट्र नै भत्किन्छ आगो नलगाऊ बालुवा गिट्टी ढुङ्गा र जङ्गलमा मेरो देशमा त्यो त हिरा मोती झैँ टल्कन्छ मेरो देशमा त्यो त हिरा मोती झैँ टल्कन्छ धन्यवाद यो कुनै प्रतियोगिता छ भने प्रतियोगितामा राख्नु होला र धन्यवाद धेरै धेरै धन्यवाद नेपाली साहित्य विकास परिषदका अध्यक्ष कोमल मल्लज्यूलाई र ब्याक टु ब्याक दुईजना अध्यक्ष ज्यूको छ प्रौद्योगिकी भन्ने आयो आशय हामीले आफ्नो हिसाबले बुझ्यौँ लियौँ र अब भने म विलम्ब नगरी यहाँ एकादशहरू हामी विश्व नेपाली साहित्य महासङ्घ जानुभन्दा अगाडि रेडिङबाट होला सम्भवतः यहाँ एकजना राम केसी कुमार केसीज्यू हुनुहुन्छ भने राखिदिनु होला आफ्नो सिर्जना छ भने राखिदिनु होला कुमार केसीज्यू छ सिर्जना छ आउँदै हुनुहुन्छ ए वहाँ आउँदै हुनुहुन्छ हजुर अरू के हुन्छ त्यसो भए म उहाँलाई उहाँको तयारी हुँदै गर्छ भने म हाम्रो मोहन आचार्य जल्लादज्यूको ए हजुर उहाँलाई दिनु उहाँले तयारी गर्दै हुनुहुन्छ मोहन आचार्य जल्लादज्यूको तयारी छ भने राखिदिनु होला र त्यसपछि महेश आचार्यज्यूको मोहन आचार्य जल्लादज्यूको नमस्कार आज वातावरण साहित्य अन्तर्गत यीको मुक्तक वाचन अन्तर्गत मेरो तीन मुक्तक वाचन गर्न लागेको छु सुरुको यीको मुक्तक वाचन वातावरण जीवनको अमूल्य शरण सम्झिनु वातावरण जीवनको अमूल्य शरण सम्झिनु पृथ्वी रहन्छ सुरक्षाले जीवन मरण सम्झिनु पृथ्वी रहन्छ सुरक्षाले जीवन मरण सम्झिनु अभियन्ताले नै सङ्घर्षले चल्नु छ बदल्न हामीले सम्बन्ध साझा मानिसको सरणीकरण सम्झिनु सम्बन्ध साझा मानिसको सरणीकरण सम्झिनु दोस्रो मुक्तक छ
रोप्नु छ बिरुवा हरेक मान्छेले चेतना चलाउनु रोप्नु छ बिरुवा हरेक मान्छेले चेतना चलाउनु बुझ्नु छ साहित्य प्रत्येक जीवन भावना चलाउनु नियम कानुन बनाई सभ्यता कर्म र विवेकले नियम कानुन बनाई समयमा सभ्यता कर्म र विवेकले सुन्दर हुने धरती सम्पदा सृजना चलाउनु सुन्दर हुने धरती सम्पदा सृजना चलाउनु तेस्रो मुक्त छ जुम यात्रामा हिँड्दैछौँ गरी साहित्य सृजना जुम यात्रामा हिँड्दैछौँ गरी साहित्य सृजना लाली गुराँस सम्झिँदैछौँ गणेश सम्झी कामना लाली गुराँस सम्झिँदैछौँ गणेश सम्झी कामना जलद हुँ म प्रकृतिकै जलद हुँ म प्रकृतिकै रोपी बिरुवा आगन दिँदै सृजना आत्माले थपी जाकृति चेतना दिँदै सृजना आत्माले थपी जाकृति चेतना धन्यवाद सम्पूर्ण साहित्यिक सरकारमा अग्रजहरूमा मौका परे वाचन गर्दै गरौँला धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद मोहन आचार्य जल्लादज्यूलाई उहाँ हाम्रो कार्यक्रमको एकदमै नियमित सहभागी पनि हुनुहुन्छ र यसपछि मैले पूर्व उद्घोष गरे अनुसार कुमार केसीज्यूलाई र त्यसपछि आचार्यज्यू तयार अवस्थामा रहिदिनु होला अबको समय कुमार केसीज्यूलाई यहाँ दुष्यन्त भट्टराईजी पनि देखे स्कटल्यान्डबाट उहाँले वाचन गर्नु त्यसपछि धन्यवाद मित्र अमितजी र विजयजी लगायत सबैलाई नमस्कार गरे समयको प्रेसर म बुझ्छु तपाईँहरूको सिधै मेरो मुक्तकमा जान्छु पहिलो मेरो मुक्तक बाँधैछन् बारी खासै गोरु नारिँदैन आज भोलि गाउँमा जोत्नै परे पनि औँसी पुणे बारिँदैन गाउँमा आज भोलि बाँधैछन् बारी खासै गोरु नारिँदैन गाउँमा आज भोलि जोत्नै परे नि औँसी पुर्णे बारिँदैन गाउँमा आज भोलि गैरी खेतको मूल सुक्यो बाउँसे पस्यो मुगलान गैरी खेतको मूल सुक्यो बाउँसे पस्यो मुगलान अह दस मानेमा मही पानिँदैन गाउँमा आज भोलि अह दस मानेमा मही पानिँदैन गाउँमा आज भोलि मेरो पहिलो मुक्तक थियो म दोस्रो मुक्तक बिरुवा उमार्न मेहनत माटो मल चाहिन्छ माटोमा पसिनाको बुँद थपे मिठो फल पाइन्छ बिरुवा उमार्न मेहनत माटो र मल चाहिन्छ माटोमा पसिनाको बुँद थपे मिठो फल पाइन्छ जल जमिन र जङ्गल हाम्रा जीवनका जननी हुन् जल जमिन र जङ्गल हाम्रा जीवनका जननी हुन् सर्वत्र हरियाली कायम राखे अटुट दल पाइन्छ सर्वत्र हरियाली कायम राखे अटुट दल पाइन्छ यो दोस्रो मुक्तक थियो र म तेस्रो मुक्तक यहाँहरूलाई सुनाउन गइरहेको छु तेस्रो मुक्तक रानी वन रहे पो त्यहाँ न्याउली रुने छिन् धरना रहे पो मयूरले प्वाख धुने छिन् रानी वन रहे पो त्यहाँ न्याउली रुने छिन् धरना रहे पो मयूरले प्वाख धुने छिन् वातावरण जोगाए पो हामी जोग्यौँला वातावरण जोगाए पो हामी जोग्यौँला विवेकी बनाऊ प्रकृति पनि खुसी हुनेछन् विवेकी बनाऊ प्रकृति पनि खुसी हुनेछन् हस् धन्यवाद धेरै धेरै धन्यवाद स्रष्टा कुमार केसीज्यूलाई र यसपछि मैले पूर्व उद्घोष गरे अनुसार महेश आचार्यज्यू र त्यसपछि उहाँको पालो पछाडि दुष्यन्त भट्टराईज्यू पनि अवस्थामा रहिदिनु होला अबको समय महेश आचार्यज्यूलाई थ्याङ्क यू अमितजी मेरो तिनवटा मुक्तक छन् र हितानजीलाई पनि म नमस्कार गर्न चाहन्छु म अब सिधै मेरो मुक्तकमा जान्छु राष्ट्रिय निकुञ्ज घुम्न जानुहोस् कि पहाड चढ्न राष्ट्रिय निकुञ्ज घुम्न जानुहोस् कि पहाड चढ्न यसले समग्रमा दिन्छ प्रेरणा पर्यावरणमा अगाडि बढ्न यसले समग्रमा दिन्छ प्रेरणा पर्यावरणमा अगाडि बढ्न गैँडा हेर्नुहोस् कि यति भेट्नुहोस् गैँडा हेर्नुहोस् कि यति भेट्नुहोस् नबिगार्नुहोस् वातावरण गैँडा हेर्नुहोस् कि यति भेट्नुहोस् नबिगार्नुहोस् वातावरण मृत्युमा समय चाहिन्छ रुख बिरुवा हाम्रो शरीर डढ्न
मृत्युमा समेत चाहिन्छ दुःख बिरुवा हाम्रो समीर शरीर डढ्न, यो पहिलो भयो हाम्रो। दोस्रो यो भयो आजकलको एकदम इस्यु, हिजो आजको इस्यु आएको छ एउटा, ढुङ्गा गिट्टी बालुवा मात्र बेच्ने कुरा नगर्नुहोस् न हजुर, ढुङ्गा गिट्टी बालुवा मात्र बेच्ने कुरा नगर्नुहोस् न हजुर, भाव चुरे सम्वर्धन गर्नुपर्ने समयमा यसमाथि डोजर नचलाउनुहोस् न हजुर, हिमाल पहाड भएको देशमा पर्यटन बेचेर हिमाल पहाड भएको देशमा पर्यटन बेचेर पर्यटकबाट राजस्व उठाउने कार्य छिटो गर्नुहोस् न हजुर, पर्यटकबाट राजस्व बढाउने कार्य छिटो गर्नुहोस् न हजुर। अब त्यस्तो समय खै यो विश्वमा नै पर्यावरण ह्रास भएको बेला, खै यो विश्वमा नै पर्यावरण ह्रास भएको बेला दिवस मनाएर मात्र के शुक्लान र ती गरिबका हातका ठेला, दिवस मनाएर मात्र के शुक्लान र ती गरिबका हातका ठेला, महामारीमा अझै बढेको छ यसको महत्त्व, महामारीमा अझै बढेको छ यसको महत्त्व, बेलैमा नसोचे मानव जीवन बचाउन हुन्छ पक्कै बेला, हुन्छ पक्कै बेला। थ्याङ्क यू। वाह वाह वाह, एकदमै समसामयिक र चोटिलो। यो अहिले यो क्रसर, विशेष गरी क्रसर उद्योगहरूले गर्दा चुरे यो राष्ट्रपतिसँग जोडेर कोर्स पनि बनाउने कुरा आयो, त्यसलाई पनि एकदमै यो ब्ल्याक सटायर होइन, एकदमै आइरनिकल हिसाबले राखिदिनु भयो। अलिक बढी समीक्षाको लागि चाहिँ म हाम्रो आजका एकदमै धैर्य गरेर बसिराख्नु भएको छ पोखराबाट गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी तमुज्यूलाई पनि बाँकी समीक्षाको जिम्मा दिँदै, उहाँको पनि मलाई लाग्छ समय है निकै घर्किसकेको छ नेपालमा, र अब भने म दुष्यन्त भट्टराईज्यूलाई आग्रह गर्दै, मलाई लाग्छ अध्यक्षज्यूले बुझ्नु आजको केही म श्रोता हो, आजको मसँग मुक्त छैन कविताहरू मात्रै हो, त्यस कारणले म श्रोता। ल साह्रै सजिलो बनाइदिनु ल, यहाँलाई धन्यवाद। अब बेलायतका पनि विश्व नेपाली साहित्य महासङ्घबाट बाहिरका साथीहरूले आजको लागि आराम दिउँला, भोलि पनि हाम्रो कार्यक्रमको लिस्ट लामै छ, यहाँहरूलाई पनि त्यो त्यो समयमा स्थानमा चाहिँ एकदमै ससम्मान हामी यहाँलाई स्थान दिने आग्रह गर्दै, अब भने म विश्व नेपाली साहित्य महासङ्घमा बढेँ साउथ युकेलाई, भोलि पश्चिम युकेको पालो, आज चाहिँ साउथ युके, तसर्थ म विलम्ब नगरी सल्लाहकारबाटै सुरुवात गर्न चाहे। सल्लाहकार अवतारी साईलाईज्यू आफ्नो रचना छ भने केवल सिर्जना मात्र राखिदिनु म अनुरोध गर्न चाहे। अबको समय अवतारी साईलाईज्यूले नमस्कार अध्यक्ष महोदयज्यू, सम्पूर्ण आज हाम्रो कार्यक्रममा जोडिनु भएका साहित्यकारज्यूहरू, र म विलम्ब नगरी मेरो मुक्तकमा जोडिन गए, र पहिलो मुक्तक छ, ठुला खोला नाला जल विद्युत परियोजनाले प्रदूषण मुक्त छैन विकासका धेरै योजनाले, ठुला खोला नाला जल विद्युत परियोजनाले प्रदूषण मुक्त छैन विकासका धेरै योजनाले, यो चाँडै नै राष्ट्र धनी हुने होडबाजीले गर्दा, यो चाँडै नै राष्ट्र धनी हुने होडबाजीले गर्दा जलवायुलाई नै गम्भीर असर पार्छ योजनाले, जलवायुलाई नै गम्भीर असर पार्छ योजनाले। दोस्रो मुक्त, प्रदूषण युक्त योजनालाई कटौती गर्नै पर्छ, बढ्दो तापक्रम शून्यतामा विश्वले झार्नै पर्छ, प्रदूषण युक्त योजनालाई कटौती गर्नै पर्छ, बढ्दो तापक्रम शून्यतामा विश्वले झार्नै पर्छ, तब मात्र हामी सन्तति र पृथ्वी रहनेछौँ, तब मात्र हामी सन्तति र पृथ्वी रहनेछौँ, विकल्प छैन बाध्यतामा सबैलाई पार्नै पर्छ, विकल्प छैन बाध्यतामा सबैलाई पार्नै पर्छ। तेस्रो मुक्त, खुल्ला आकाश अन्तरिक्ष कतै पनि खाली छैन, समुद्र हिमाल सहर तराई कतै सफा छैन, खुल्ला आकाश अन्तरिक्ष कतै पनि खाली छैन, समुद्र हिमाल सहर तराई कतै सफा छैन, प्रदूषणको जडलाई हटाऊ वातावरणलाई बचाऊ,
प्रदूषणको जडलाई हटाऊ वातावरणलाई बचाऊ नत्र महामारीको शिकार हुनु बाहेक उपाय छैन नत्र महामारीको शिकार हुन बाहेक उपाय छैन जय विश्व नेपाली साहित्य महासङ्घ साउतेउके धन्यवाद धेरै धेरै धन्यवाद यो हरियो मुक्तको लागि सल्लाहकारज्यूलाई र यसपछि भने कालो चस्मा लाएर बसिराख्नु भएका उपाध्यक्ष थिर थापाज्यूलाई अनुरोध गरे अन्य केही इको सिर्जना छ भने राखिदिनु होला र त्यसपछि हामी शान्त राईज्यूलाई बाहिर राखिदिनु म अनुरोध गर्न चाहे थ्याङ्क यू भेरी मच उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा नमन अर्पण गर्दै मेरा मुक्तकहरू वाचन गर्न गइरहेको छु र समयको अभावले दुईटा मात्रै मुक्तक मसँग उपलब्ध छ सजाय नहोस् भन्ने अनुरोध गर्दै दुईटा मुक्तक म वाचन गर्न गइरहेछु स्वीकार्नु होला मिनरल वाटरले मेरो तिर्खा मेटिन्न मिनरल वाटरले मेरो तिर्खा मेटिन्न पँधेरीको निर्मल चिसो पानी नै चाहिन्छ मिनरल वाटरले मेरो तिर्खा मेटिन्न पँधेरीको निर्मल चिसो पानी नै चाहिन्छ अत्तरको बासनाले मेरो दिल भरिन्न आगनीमा फुल्ने रातकी रानी नै चाहिन्छ मिनरल वाटरले मेरो तिर्खा मेटिन्न पँधेरीको निर्मल चिसो पानी नै चाहिन्छ अत्तरको बासनाले मेरो दिल भरिन्न आगनीमा फुल्ने रातकी रानी नै चाहिन्छ असली मजा त मोटर गुड्ने सडकमा होइन उकाली ओराली भन्ज्याङ चौतारीमै पाइन्छ थ्याङ्क यू भेरी अब दोस्रो कसले मास्यो मनहर्ने सुन्दर वनपाखाहरू कसले नास्यो दिल चोर्ने कोइलीका भाका कसले मास्यो मनहर्ने सुन्दर वनपाखाहरू कसले नास्यो दिल चोर्ने कोइलीका भाकाहरू नाजवाफ हुने होइन मुख दर्शक बन्ने होइन नाजवाफ हुने होइन मुख दर्शक बन्ने होइन बदल्नु छ सबले अब धरती हेर्ने आँखाहरू बदल्नु छ सबले अब धरती हेर्ने आँखाहरू वाह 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 अब उपाध्यक्ष हो त ऐसा हो है नाजवाफ हुने होइन मुख दर्शक तर हामी चाहिँ नाजवाफै भयो मुख दर्शकै भयो यहाँको मुक्तक चुनेर दुईटा भन्नुभयो तर दुईटा मलाई लाग्छ कि नफै भयो हाम्रो लागि पावरफुल बुलेट दुईटा भयो नै ठाउँको ठाउँ ढाल्नको लागि उपाध्यक्षज्यूलाई हाम्रो संस्थाको गरिमा कायम गरिनुकोमा एकदमै धन्यवाद दिन चाहन्छु र पुनः छैठौँ विश्व वातावरण साहित्यिक गोष्ठीको अवसरमा आएछ इको मुक्तक वाचक कार्यक्रमको हामी लगभग अन्तिम सङ्घारमा आइसकेका छौँ मलाई लाग्छ हामीमा एकाध बाहेक अरू छैन र थाथिरहेका छ हामी भोलि दिन दर्ता दिनेछौँ र त्यसपछि हामी लगत्तै हामी प्रमुख समीक्षकको मन्तव्य र धारणासहित केही कुराहरू सुन्नेछौँ र त्योभन्दा अगाडि यदि सम्भव भयो भने यो एउटा प्रस्ताव मात्रै अध्यक्षज्यू समक्ष समय पनि हाम्रो एउटा नमुना दुई लाइन जस्तो इको गीत भएर हामी थिर थापा सरबाटै सुन्नेछौँ पार्ट अफ द एउटा त्यो मनोरञ्जनको लागि होइन भने हामी निरन्तर दिउँ र त्यसपछि हामी क्रमशः कार्यक्रम विसर्जन गर्नेछौँ र अबको समय म अघि उद्घोष गरे अनुसार सेता राईज्यू आफ्नो इको मुक्तक राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु सेमन्त राईज्यू हजुर नमस्कार सबैलाई हजुर आफ्नो सिर्जना छ भने राखिदिनु होला हजुर मेरो मुक्तक चाहिँ इको मुक्तक म यहाँ मेरो अलिकति खोज्दैछु मिठो बास्ना सुन्दर फुलमा आउन छोड्यो अब रसिलो पानी जरुवा मूलमा आउन छोड्यो अब मिठो बास्ना सुन्दर फुलमा आउन छोड्यो अब रसिलो पानी जरुवा मूलमा आउन छोड्यो अब विषाक्त भो वायुमण्डल धमिलो छ आकाश धर्दै
विषाक्त भो वायुमण्डल धमिलो छ आकाश धरती स्वच्छ शीतल बतास कुलमा आउन छोड्यो अब स्वच्छ शीतल बतास कुलमा आउन छोड्यो अब दोस्रो भमराले फुलको मिठो रस रस मन पराउँछ मौरी पनि फुलसँग उठबस मन पराउँछ भमराले फुलको मिठो रस मन पराउँछ मौरी पनि फुलसँग उठबस मन पराउँछ वायुमण्डल प्रदूषित भो फुल्न छाडे फुलहरू वायुमण्डल प्रदूषित भो फुल्न छाडे फुलहरू मान्छे भने प्रकृतिको ठसमस मन पराउँछ मान्छे भने प्रकृतिको ठसमस मन पराउँछ र अर्को चाहिँ तेस्रो मुक्तक फुलले बगैँचामा स्वतन्त्र फुल्न पाउनु पर्छ फुलेर सुगन्ध छर्दै पुरा जीवन रमाउनु पर्छ फुलले बगैँचामा स्वतन्त्र फुल्न पाउनु पर्छ फुलेर सुगन्ध छर्दै पुरा जीवन रमाउनु पर्छ शिशिरले चलाएको विराग हटाउँदै घरिघरि शिशिरले चलाएको विराग हटाउँदै घरिघरि उमङ्ग लिएर हरियाली बसन्त आउनुपर्छ उमङ्ग लिएर बसन्त हरियाली बसन्त आउनुपर्छ हार्दिक धन्यवाद वाह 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 धेरै धेरै धन्यवाद यस संस्थाका पदाधिकारी सेमन्त राईज्यूलाई र अब मलाई लाग्छ लगभग विश्व नेपाली साहित्यमा साउथ युकेसँग आबद्ध हामी यति नै रह्यो होला स्क्रिनमा हेर्दाखेरि सर्वधन थुलुङज्यू पनि देखिरहेको थिएँ उहाँको के छ अवस्था छ भने राखिदिनु होला सर्वधन राईज्यूले तर उहाँ अहिले हुनुहुन्न रहेछ अघि हुनुहुन्थ्यो नत्र भने हामी क्रमशः अब बिट मार्दै जान्छौँ होला अध्यक्षज्यू हजुर अब के अरे अब गौरी म्याडम गौरी म्याडमको समीक्षा सुन्ने अनि त्यसपछि समापन गर्नुपर्छ हुन्छ ल अब अध्यक्षज्यूको आज्ञाले आजको यो सिर्जना वाचन कार्यक्रमलाई चाहिँ यो पहिलो सत्र चाहिँ यहीँ स्थगन गर्दै आज जति पनि हामीले करिब झन्डै मलाई लाग्छ चार दर्जनभन्दा बढी नै हामीले सुन्यौँ झन्डै झन्डै अर्धशतक मुक्तक यो चाहिँ अब मलाई लाग्छ रेकर्डै होला होइन बेलायतको मुक्तकको इतिहासमा पनि एउटा पार्ट अफ द रेकर्ड हुनसक्छ यदि यसलाई यसलाई पोलिटिकली म इन्करेक्ट भएन भने र मलाई लाग्छ इकोस मुक्तकको लागि पनि आजको यो महादिन हो महान अवसर यो म चाहिँ अब धन्यवाद कोरोना भन्नु पऱ्यो है हिजो चाहिँ अघि कोरोनालाई असत्य भन्दै हुनुहुन्थ्यो हिजो कि कहिले मैले सुनिरहेको थिएँ धन्यवादै दिनुपर्छ र म तमाम 14 साहित्यिक संस्थालाई म धन्यवाद दिँदै आज जति पनि बातचित रचनाहरू मुक्तकहरू उपर चाहिँ आफ्नो टिका टिप्पणी सहित संक्षिप्त रूपमा मुक्तक सिद्धान्त उपर केही आफ्ना कुरा राखिदिनु हुन करिब 10-15 मिनटभित्र आफ्नो धारणा व्यक्त गरिदिनु हुन म आजका प्रमुख टिप्पणीकार समीक्षा गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौतम तमु म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु अबको समय गौरी तमुज्यूलाई तपाईँको आफ्नै त छैन मुक्त अमेजी मेरो छैन म सायद भोलि भन्छु ए ल ल सिद्धिन ल भोलि भन्छु मामै अलिक बचाउनु पर्यो भन्दै छु ल ल अध्यक्षज्यूको चाहिँ एकैचोटि भएर समापन गर्दा दिनुहोस् ल हजुर हजुर मेरो मुक्तक छैन के अरे गौरी म्याडमले अघि ट्याक्स पठाउनु भएको थियो कि उहाँको त्यो ल्यापटपको ब्याट्री सिद्धिन लायो भनेर भन्दै हुनुहुन्थ्यो सायद उहाँले फोनमा परिवर्तन गर्दै हुनुहुन्छ होला चेन्ज गर्दै हुनुहुन्छ होला हुन्छ त्यसो म यो शून्य समयलाई अलिकति प्रयोग गरेँ फेरि पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु radio.com जो मार्फत आज हामी प्रत्यक्ष प्रसारण भइरहेका त्यसै गरी नेपाली समाचार .com पनि भइरहेका छ र एवमितले म विश्व नेपाली साहित्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु यसै गरी पश्चिम युकेले पनि यहाँहरूको साथ सहयोगको कारण आज हाम्रो यो पहिलो दिन एकदमै उत्साहजनक रूपमै मलाई सम्पन्न भइरहेका छ अझै पनि हामी झन्डै खोजे जस्तो लाग्यो हरि दाजु
मैले अस्ति त्यो मैले लेखेको थिएँ नि इको गीत, त्यो गीत तपाईँलाई अहिले राम्रोसँग सुनाउनु पाएको थिइनँ, आज टाइम छ भने म भनिदिउँ कि भनेर। अहिले अहिले पछि हरि दाजु, अहिले पछि ल गौरी म्याडमको हाम्रो गौरी म्याडम आउनु भयो। ल ल हजुर नमस्कार अमितजी। नमस्ते म्याडम। हुन्छ अबको समय तपाईँकै छ, तपाईँलाई मैले म एकदमै क्षमा प्रार्थी छु, लाइन गएको थियो बिचमा आयो ठ्याक्क मेरो बोल्ने पालामै फेरि यो लाइन गएर म एकदमै, अनि आज बिहानदेखि लगभग म 10:30 बजेदेखि फेरि यस्तै यो भर्चुअल ट्रेनिङहरू प्रोग्रामहरू गर्दा 10-12 घन्टासम्म कन्टिन्यू त्यो भएको कारणले गर्दा नि ल्यापटपमा ब्याट्री पनि सकिनु, लाइन जानु, बिचमा लाइन आउनु, अनि फेरि भर्खरै पालो आउँदाखेरि लाइन जानु, यो बडो विडम्बना भयो। जस म सर्वप्रथम चाहिँ हाम्रो कार्यक्रम आयोजक कमिटी विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेका हजुरले भिडियो लाउन मिल्छ, भिडियो देखिएछैन यो अहिले लाइट पनि त्यस्तो सर के छ सर, म यतिकै बोल्दा हुँदैन? हुन्छ हुन्छ, मिल्दैन पनि हुन्छ, तपाईँलाई रियलाइज छैन कि भनेर। हुन्छ होइन, अघि मैले भनेकै समस्या ठ्याक्कै लाइन गयो सर फेरि। ल ल ल, त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो अब त्यो 15-20 मिनट भन्नुभएको छ अमितजीले, त्यति लामो समय चाहिँ सायदै मलाई नलाग्ला पनि, हामी निकै लामो समयदेखि छौँ। सर्वप्रथम चाहिँ म आजको यो कार्यक्रम आयोजक संस्थाका अध्यक्ष ज्यूलाई एकदमै त्यो लाली गुँयासबाट सुरुवात गर्नुभयो, सभापति अभिरेन सर लगायत आजका प्रमुख अतिथिजी हुनुहुन्थ्यो, हाम्रो प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सर, विभिन्न 14 साहित्यिक संस्थाका प्रमुखहरू, कार्यक्रमलाई फेसबुक लाइभमा सुनिरहनु भएका हाम्रा तमाम सम्पूर्ण मैले एकदमै मान्नुपर्ने व्यक्तित्वहरू, सबै सबैलाई चाहिँ म नमस्कार भन्न चाहन्छु। समग्रमा यो आजको कार्यक्रममा हामीले करिब करिब 48-49 जनासम्म गएर हामीले मुक्तकहरू सुन्यौँ, ती मुक्तकहरूमा आधा आकाश आधा धरती भने चाहिँ आजको यो कार्यक्रममा लगभग हाम्रा महिला मुक्तकारहरू महिला स्रष्टाहरूलाई चाहिँ समानान्तर रूपमा जसरी आकाश र धरतीलाई हामीले हेर्छौँ त्यसै गरी चाहिँ समानान्तर रूपमा एउटा महिला स्रष्टाहरूको सहभागिता चाहिँ अत्यन्तै उत्साहजनक चाहिँ मलाई लाग्यो। त्यसको भन्दा अगाडि जानुपर्दा कार्यक्रमको बिचमा बोल्नु हुँदै जाँदा हाम्रा प्रमुख अतिथिज्यूले खगेन्द्र प्रसाद लुइटेल सरले चाहिँ मुक्तकको सिद्धान्तको बारेमा सरले चाहिँ अगाडि चाहिँ जोडेर जानुभयो, त्यस कारणले गर्दाखेरि म त्यो सिद्धान्तमा चाहिँ त्यता गइनँ, किनभने मुक्तक लेखनको परम्परादेखि लिएर खगेन्द्र प्रसाद लुइटेल सरले त्यो कुरा जोडिसक्नु भएको कारणले गर्दाखेरि म त्यहाँ गइनँ। म कहाँबाट अगाडि बढेँ भने नेपाली मुक्तक चाहिँ फारसीको रुबाई शैलीबाट आएको हो भन्ने कुरामा जसरी खगेन्द्र प्रसाद लुइटेल सरले त्यहाँसम्म ल्याएर जोड्नुभयो, त्यस पछाडि चाहिँ म के जोड्न चाहन्छु भने नेपाली साहित्यमा रुबाई शैलीबाट मुक्तकलाई चतुष्पदीय शैलीमा लेख्ने एउटा प्रारम्भ चाहिँ औपचारिक रूपमा चाहिँ भीमदर्शन रोकायाबाट चाहिँ सुरु भएको हो 2015-16 सालतिर। त्यस पछाडि हेऱ्यौँ भने हामीले पोखराबाट चाहिँ 2035 सालमा सरभक्त दाई जो आजको कार्यक्रममा पनि दाई एकछिन आउनुभएको थियो, दाईको चाहिँ बन्द खामभित्र मुक्तक सङ्ग्रह चाहिँ 35 सालमै प्रकाशित भएको हो। पोखरालाई एउटा मुक्तकको सहर पनि भनिन्छ र स्रष्टाको एउटा श्रमको मूल्य हुनुपर्छ भन्ने मान्यताले 2035 सालबाट नै पोखरामा चाहिँ टिकटमा मुक्तक कार्यक्रम सुरु भएको हो। त्यसरी हेर्दाखेरि चाहिँ अब नेपाली मुक्तकमा जुन 15-16 सालभन्दा अगाडि लेखिँदाखेरि चाहिँ ती सबै मुक्तकहरू चतुष्पदीय शैलीमा हुनै पर्छ भन्ने मान्यता थिएनन्, मुक्तकहरू लेख्दै जाँदाखेरि तपाईँको ती सिद्धान्तहरू त्यो अन्त्यानुप्रासहरू मिलेकै हुनुपर्छ भन्ने एउटा मान्यताबाट पर रहेर पनि मुक्तक लेखिरहेको सन्दर्भमा 35 सालमा बन्द खामभित्र प्रकाशित हुँदासम्म सरभक्त दाईको उक्त मुक्तक सङ्ग्रहभित्र पनि हामीले त्यस प्रकारका मुक्तकहरू देख्न सक्छौँ जुन मुक्तकहरू चाहिँ अब तपाईँको चतुष्पदीय शैली भन्दा पनि एउटा कविताकै लघुतम रूपमा पनि ती मुक्तकहरू आउँछन्, त्यस्तो खालको मुक्तकहरू हामीले पढ्दै सुन्दै आइरहेकै थियौँ। पछि 35 सालमा जुन बन्द खामभित्र पनि कृति आइसकेपछि पोखरामा एउटा टिकटमा मुक्तक कार्यक्रम भइसकेपछि 65 सालमै पोखरामा मुक्तक मञ्च गठन भयो र हामीले अलिकति सम्झिनै पर्ने कुरा चाहिँ नेपाली मुक्तक लेखन परम्परा र यो साहित्य इतिहासमा चाहिँ 70 सालको यो माघ 16-18 गतेसम्म पोखरामा एउटा 3 दिने गोष्ठी भएको थियो यो नेपाल मुक्तक प्रतिष्ठान र मुक्तक मञ्च पोखराको सह आयोजनामा, र त्यति बेला चाहिँ
जुन एउटा पाँच बुद्धे घोषणा पत्र जारी भयो मुक्तको रचना विधानको सन्दर्भमा, त्यो रचना विधान चाहिँ हामीले त्यस अगाडि लेखिँदै आएका जुन मुक्तकहरू थिए, विशेष गरी अब मुक्तकको चाहिँ एउटा मानक चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरालाई चाहिँ त्यति बेला रामकाजी कोने गुरुङ हुनुहुन्थ्यो मुक्त नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष, उहाँको संयोजकत्वमा सौरभक्त दाई, उषा शेरचन दिदीहरू, डाक्टर घनश्याम परिश्रमी, राजेन्द्र थापा पोखराकै हाम्रो परिवर्तन जीहरू, कृष्ण देवकोटाजीहरू बसेर एउटा जुन एउटा सिद्धान्त एउटा मानक चाहिँ निर्धारण भइसकेपछि त्यस पछाडि चाहिँ लगभग मुक्तक लेखनमा चाहिँ चतुष्पदीय शैली नै भएको मुक्तकलाई चाहिँ एउटा मानक मुक्तक मानिने भनेर त्यस पछाडि चाहिँ नेपाली मुक्तक लेखनमा चाहिँ अहिले एकदमै हामीले सुनिरहेको मुक्तक र आज हामीले जति पनि मुक्तकहरू सुन्यौँ ती सबै चाहिँ फारसीको रुबाई शैलीबाट प्रभावित आधारित मुक्तकहरू नै हामीले सुन्यौँ। त्यस कारणले गर्दाखेरि अहिले अब पछिल्लो समयमा हामीले सुनिराखेको मुक्तकहरू चाहिँ तपाईँको यो कविताको लघुतम रूप हो एउटा सानो हो भनेर त्यो नियमबाट भन्दा पनि एउटा सैद्धान्तिक रूपमा एउटा सूत्रात्मक रूपमा र एउटा चतुष्पदीय शैलीमा लेखिने मुक्तक नै नेपाली साहित्यमा चाहिँ अहिले निकै नै यो एकदमै प्रचलित छ। र म के जोड्न चाहन्छु भने हरेक साहित्यकारहरूको हामी स्रष्टाहरूको चाहिँ लेखनको एउटा यात्रा प्राय जसोको चाहिँ कविता सानो छोटो एउटा छोटो कविता अथवा मुक्तकबाट सुरु हुन्छ र मुक्तकबाट सुरु भएको एउटा साहित्य लेखनको यात्रा भोलि एउटा आख्यानसम्म पुग्छ। तर मुक्तक विधालाई चाहिँ अझै पनि कहीँ न कहीँ मान्छेहरूले अपहेलना गरे जस्तो अलिकति मुक्तक विधालाई पुरा गर्दाखेरि पनि अलिक तुच्छ किसिमले सुनिए जस्तो त्यस्तो खालको व्यवहारहरू नि म देख्छु। त्यसप्रति चाहिँ मेरो घोर आपत्ति छ किनकि त्यो स्रष्टाले आफूले टेकेर आएको आफूले जरा समातेर मानेर आएको एउटा जुन मुक्तकको एउटा चाहिँ रचना विधानलाई बिर्सेर भोलि हामी चाहिँ एउटा उपन्यासकार कवि भयौँ भन्दैमा फेरि मुक्तकलाई चाहिँ त्यस किसिमले हेर्ने एउटा परिपाटी पनि देखिन्छ। र म के भन्न चाहन्छु भने मुक्तकका एउटा मुक्तक आफैमा एउटा स्वतन्त्र विधा हो र यसले महाभारतले जसरी एउटा दिन सक्ने एउटा जीवन दर्शन छ जुन एउटा अर्थ दिन्छ, नेपाली मुक्तकको चारवटा हरफले जुन एउटा चारवटा पङ्क्तिले पनि जति महाभारतले एउटा जीवन दर्शनहरू दिन सक्छ त्यति नै दिन्छ म त्यो भन्न चाहन्छु। यति भन्दै गर्दाखेरि लगभग अगाडिको रचना विधान नेपाली मुक्तकको अब तपाईँको यो सिद्धान्तको कुराहरू गर्दा सरले अलिकति त्यहाँ खगेन्द्र सरले जोड्नु हुँदाखेरि त्यो बनोटको कुरा मात्रै छुटेको थियो जस्तो लाग्छ मलाई। हामी आफैले चाहिँ जसरी एउटा स्वतन्त्र विधा भनेर मुक्तकलाई भनिराख्दाखेरि मुक्तकको एउटा बनोट चाहिँ एउटा मुच एउटा धातु हुन्छ जुन त्यसमा चाहिँ एउटा स्वतन्त्र अर्थ आफैमा मुच एउटा धातुमा चाहिँ त प्रत्यय जोडिएर बनेको एउटा मुक्त त्यो शब्दमा फेरि क जोडिएर चाहिँ के भन्यो मुक्तक शब्द बन्यो र जसको शाब्दिक अर्थ भनेकै एउटा स्वतन्त्र रचना हो सिर्जना हो। त्यस कारणले गर्दाखेरि मुक्तकलाई चाहिँ यो एउटा कविताको एउटा पाटो हो मात्रै चाहिँ भनिनु हुँदैन, यो आफैमा एउटा स्वतन्त्र बृहत एउटा चाहिँ पाटो हो रचना हो सिर्जना हो। र मुक्तकलाई आजको दिनसम्म जसरी मैले नेपाली साहित्यमा हामीले विभिन्न कार्यक्रमहरूमा मुक्तक सुन्छौँ ज जसले वाचन गर्नुहुन्छ प्राय यो प्रेमी जस्तो सुनिने गर्थ्यो क्या, अनि अलिकति सामाजिक विसङ्गतिको बारेमा बढी यसको चाहिँ झटारो हानिन्थ्यो। मुक्तक भन्ने बित्तिकै हामीले प्रेमको कुरा मात्रै, मुक्तक र गजल भन्ने बित्तिकै अलिकति यो चाहिँ त्यति ओइटिलो नभए जस्तो अब प्रेमका कुराहरू मात्रै गरे जस्तो देखिने एउटा जुन एउटा परम्परा रहिआएकोमा आजको जुन यो कार्यक्रममा यति अहिलेको 21औं शताब्दीको यति चुनौतीपूर्ण यति यो गरिमामय यति महत्त्वपूर्ण विषयमाथि चाहिँ मुक्तक विधाले आजको यो कार्यक्रमलाई चाहिँ लिड गर्यो म एकदमै कार्यक्रम आयोजक कमिटी हाम्रो हितान सरप्रति चाहिँ साह्रै आभारी छु किनकि मुक्तकको तागत के हो भन्ने कुरा चाहिँ आजको यो छैटौँ वातावरण साहित्य गोष्ठीमा तपाईँहरूले आयोजना गरेको यस कार्यक्रममा चाहिँ साँच्चै देखाउनु भयो। मुक्तक यति ओजनदार यति गरिमामय एउटा यो विधा हुँदा हुँदै पनि हामी स्रष्टाहरूले नै ती मुक्तकारहरूले नै आज चाहिँ आफू म एउटा मुक्तकार हुँ भनेर जसरी एउटा कविले भन्न सक्छ त्यसरी चाहिँ एउटा मुक्तकारले भन्न नसकिरहेको अवस्थामा तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो यो कार्यक्रमले वास्तवमै एउटा मुक्तक विधालाई स्वयंलाई पनि एउटा गौरवान्वित गराएको छ। म यस कारणले पनि कार्यक्रम आयोजक कमिटीलाई एकदमै हार्दिक आभार धन्यवाद भन्न प्रकट गर्न चाहन्छु। अब रह्यो आजको कार्यक्रममा म एउटा समीक्षक होइन भन्न चाहन्छु, म चाहिँ एउटा के साथी जस्तो हो किनकि मभन्दा निकै वरिष्ठ अग्रज साहित्यकारहरू मैले त्यहाँ देखिरहेको थिएँ, सरस्वती श्रेष्ठ सरहरू, सरभक्त दाई, त्यसै गरी डाक्टर रेणुका सोलु दिदीहरूदेखि लिएर हाम्रो भरत गुरागाई सरहरू सबैलाई मैले देखिराख्दाखेरि चाहिँ एउटा म एउटा साथी जस्तो बसिराखेँ तपाईँहरूले मुक्तक वाचन गरिराख्नु हुँदाखेरि। तर सबैभन्दा उत्साहजनक कुरा चाहिँ अबको यो जुन वातावरणको कुरा हामी गरिरहेका छौँ, आमाहरूले महिलाहरूले एउटा सृष्टि सर्जकहरूले जसले चाहिँ सृष्टि गर्छ ती महिलाहरूले हामी नारीहरूको हातमा चाहिँ अबको चाहिँ यो वातावरण सन्तुलन गर्ने वातावरणलाई जोगाउने जुन एउटा दायित्व हाम्रो काँधमा आइपुगेको छ
जसरी यो स्रष्टाहरूले जुन किसिमले आज मुक्तक वाचनमा जसरी आउनु भएको छ, हामीले धेरै गर्नै पर्दैन, हामीले जे बोलिरहेका छौँ जे गरिरहेका छौँ त्यसमा महिला स्रष्टाहरू जसरी आउनु भएको छ नि, हाम्रो महिलाहरूको जुन किसिमको योगदान चाहिँ त्यसै गरी वातावरण संरक्षणमा नि महिलाहरूले जिम्मेवारी लिनुभयो भने अहिलेको जति पनि देखिएको यो विश्वमा देखिएको वातावरण सम्बन्धी जुन एउटा चुनौतीहरू छन् त्यसलाई हामीले सजिलै परास्त गर्न सक्छौँ। अब यसमा चाहिँ आजको यदि मलाई निर्णायक भन्नुहुन्छ भने त्यसमा चाहिँ फेरि हाम्रो अध्यक्षज्यूले चाहिँ मलाई मात्रै भारी बोकाएर आफू चाहिँ फेरि त्यसबाट छुट के भन्नुहुन्छ अब उम्किन खोज्नु भएको जस्तो चाहिँ हुन्छ, किनकि त्यो निर्णायक भनेर मलाई भन्नुभएको थिएन पहिला, एउटा यसो सर र मुक्तको सिद्धान्त बारेमा तपाईँले बोल्नुपर्छ होला त्यस पछाडि चाहिँ सर र तपाईँले समीक्षाहरू गर्नुपर्छ होला भन्नुभएको थियो, यदि यो प्रतियोगिता जस्तै गरेर यसलाई निर्णय नै गर्नुपर्ने थियो भने चाहिँ हामी कम्तीमा 3 जनाको टिम भएको भए यसमा चाहिँ एउटा निष्पक्ष निर्णय आउँथ्यो होला, किनकि मलाई एकदमै 3-4 जनाको नाम मसँग छ, अब त्यो ती नामावलीहरूमा चाहिँ म आफैलाई पनि एकदमै कठिन भएको अवस्था छ, त्यस म ती सम्भावित 3-4 नाम चाहिँ म अध्यक्षज्यूलाई उपलब्ध गराउनेछु र आयोजक कमिटीले त्यसैबाट नै चाहिँ एउटा उत्कृष्ट रचना चाहिँ पक्कै पनि एउटा घोषणा गर्नुहुनेछ उत्कृष्ट रचनाको रूपमा। यति भन्दै मैले धेरै भन्नुपर्ने कुराहरू केही पनि छैनन्, एउटा सर्जकले तपाईँको यो कार्यक्रममा आउनको लागि भनेर हप्ता 10 दिनदेखि अगाडिदेखि सोचेर निकै समय लगाएर लेख्नु भएको एउटा सृजनामाथि 3 घन्टासम्म अथवा उहाँले वाचन गर्नुभएको 2 मिनट जति समयमा एउटा समीक्षक नाम अथवा एउटा जिम्मेवारी पाएको व्यक्तिले सुनेर बसेर मैले त्यति सजिलोसँग त्यसलाई समीक्षा गर्ने भन्न चाहिँ मिल्दैन होला, तर समग्रमा आजको मुक्तकहरू सुन्दै गर्दा मलाई यस्तो लाग्यो कि अब सजिलो पनि थियो किनकि हामी वातावरणसँग सम्बन्धित थियौँ, यो रचनाहरू यस्तो खालको थिए कि ओहो हामीले यस्तो विषयमा पनि मुक्तकलाई चाहिँ जोडेर चाहिँ साँच्चै एउटा विधालाई नै गौरवान्वित हुने गरेर पनि मुक्तक विधालाई चाहिँ अगाडि लाने गरी पनि मुक्तकलाई अगाडि सार्न सकिँदो रहेछ भन्ने चाहिँ आजको कार्यक्रमबाट देखियो। यति भन्दै गर्दै आजको कार्यक्रममा प्रस्तुत भएका मुक्तकहरूमा सबै रुबाई शैलीका थिए, मलाई लाग्छ सिद्धान्तगत हिसाबले ती मुक्तकहरू त्यस्ता कमजोरी कुनै पनि थिएनन्, मैले अहिले पछाडि पनि सरस्वती एकचोटि नामहरू ती सृजनाहरू हेरेँ त्यस कारणले गर्दाखेरि सिद्धान्तको हिसाबले चुकेको देखिँदैन, सबै मुक्तकहरू उत्कृष्ट छन्, तीमध्ये 4 मलाई सर्वोत्कृष्ट लागेको नाम अनि मैले अध्यक्षज्यूलाई उपलब्ध गराउनेछु, तीमध्येबाट कार्यक्रम आयोजक कमिटीले तपाईँहरूलाई एउटा उत्कृष्ट सर्वोत्कृष्ट एउटा मुक्तक चाहिँ बाट चाहिँ तपाईँहरूलाई पुरस्कृत गर्नुहुने नै छ। यति भन्दै आजको यो प्रविधिको यो कार्यक्रममा हामी जोडिँदै पनि अलिकति यो विद्युतीय समस्याहरूले गर्दा मैले अन्तिम समयमा चाहिँ गौरी थमु जो आफैमा चाहिँ एउटा अनुहार देखाएर 3-4 घन्टासम्म बसेँ, अन्तिम समयमा आएर म यसरी चाहिँ बोल्न पर्यो, तर मलाई त्यति नराम्रो नि लागेको छैन यसरी तपाईँहरूसँग जोडिन पाएको छु। यति भन्दै सम्पूर्ण कार्यक्रम आयोजक कमिटी फेसबुक लाइभमा हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई म चाहिँ हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु, विश्व नेपाली साहित्य महासङ्घ साउथ युके सम्पूर्ण टिम तपाईँहरूको यो सराहनीय कदमको लागि धेरै धेरै धन्यवाद, भोलिको लागि पनि पुनः शुभकामना, थ्याङ्क यू सो मच, थ्याङ्क यू हजुर। धेरै धेरै धन्यवाद आजका कार्यक्रममा प्रमुख समीक्षक, उहाँले आफूलाई समीक्षक नभने हामीले चाहिँ त्यसरी नै सम्बोधन गरेका छौँ, गुरुङ साहित्यिक मञ्चका अध्यक्ष गौरी तमुज्यूलाई। र यसपछि भने लगभग हाम्रो कार्यक्रम नै औपचारिक रूपमा समापन मात्र गर्न बाँकी छ, मेरो तर्फबाट केही सुनाउने सुन्ने कार्यक्रम रहेको हुँदा र चलाउने मात्र कार्यक्रम गर्दा सुनाउने केही कुरा छैन, र अध्यक्षज्यूलाई म ह्यान्डओभर गर्नुभन्दा अगाडि फेरि पनि यहाँहरू कोही छुट्नु भएको छ भने कोही छुट्नु भएको छ भने यहाँलाई जानकारीको लागि भोलि पनि हाम्रो कार्यक्रमले निरन्तरता पाउने नै छ, आजको यो जुम केही आइडी र पासवर्डमा यहाँहरूले ठिक बेलायतको समय अनुसार चाहिँ 12 बजे सम्भव भयो भने 11:45 यहाँहरू जोइन गरिदिनु होला, त्यसै गरी हाम्रो कार्यक्रम अलिक रफ्तारमा जानेछ, र नामावलीहरू भोलिको लागि चाहिँ आज भरे मध्यरात 12 बजेसम्म यहाँहरूले उपलब्ध गराइदिनु होला, त्यसै गरी यो बिबिचमा आउने अनि नाम थपिँदा चाहिँ कार्यक्रम लम्बिने पनि देखियो, यहाँले उपलब्ध गराइदिनु होला, नभए बिहान 9 बजे 8 या 9 बजेभित्र चाहिँ उपलब्ध गराइदिन म अनुरोध गर्दै अब भने यो कार्यक्रमलाई औपचारिक रूपमा आफ्ना केही भनाइहरू र स्वाभाविक रूपले उहाँको इको सिर्जना सहित सबैलाई एकमुष्ट रूपमा धन्यवाद गर्ने यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनु न म अध्यक्ष विजय तानज्यूलाई चाहिँ सभापति लाले गुराँसलाई चाहिँ साक्षी राख्दै म अनुरोध गर्न चाहन्छु
ब्याक टु डाली गुराँस र अध्यक्षज्यूलाई धन्यवाद। लु अमितजी धन्यवाद। थिर सर अहिले सुनौलाई यो अफिसियल कार्यक्रमलाई क्लोज डाउन गरौँ, त्यहाँबाट हजुरको राम्रो म्युजिक चाहिँ पछि सुनौला है। लु सबैभन्दा पहिला त अमितजीलाई धन्यवाद, एकदमै यति लामो समय लगाएर राम्रोसँग हजुरले यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है सबैभन्दा पहिला। लु अरे के अरे गौरी तमु म्याडम, अब मुक्तको पञ्च कस्तो हुन्छ भनेर त्यो देखाउनको लागि जनाउनको लागि नै हामीले यो प्रोग्राम गरेका हौँ। अब योभन्दा अगाडि तपाईँले भन्नुभयो अब माया प्रीतिका मुक्तकहरू अनि राष्ट्रप्रेमका केका मुक्तहरू मात्रै हामी सुन्ने गर्थ्यौँ, तर अहिले यीको मुक्तक आयो भनेर भन्दाखेरि त्यो अभियानै त्यही हो। योभन्दा अगाडि हामीले मार्च महिनामा हामीले गीत इको गीत वाचन अनि गायन कार्यक्रम गरेका थियौँ। अब त्यो पनि मार्केटमा आउँदैछ भने 8-9 इको गीतहरूको सङ्गालोलाई चाहिँ संयोजन गरेर हाम्रो थिर थापा हाम्रो विश्व नेपाली साहित्य महासङ्घको साउथ युकेको उपाध्यक्षले उहाँको संयोजनमा चाहिँ इको गीतहरू पनि आउँदैछ, हामीले एल्बम निकाल्दैछौँ होइन। अहिले मुक्तक आयो है, अब योभन्दा अगाडि त कविताहरू गरे, अब अर्को आउने वर्षहरूमा हामी के गरिन्छ थाहा छैन। र मुक्तक पनि अब तपाईँले भने जस्तै अब हेर्दाखेरि मान्छेले एकदमै लाइटली लिन्छ, तर तपाईँले फेरि भन्नुभयो नि यसमा अब 4 लाइनमा होल एउटा रामायणै हुन्छ भन्नुभयो, अनि आजको इको मुक्तकमा तपाईँले जस्तो ध्यान दिएर त अरू कसैले सुनेनन्, किनभने तपाईँलाई हामीले समीक्षक भन्ने एउटा अभिभावक ठुलो गरुङ्गो एउटा भारी बोकायौँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। अनि यो कार्य समितिको तर्फबाट चाहिँ हामी एकदमै ऋणी छु, अनि तपाईँ कहाँ बस्नुहुन्छ पोखरामा भन्ने कुरा त मलाई थाहा छैन, तर नेपाल आएको बेलामा विशेष गरेर तपाईँ अनि तपाईँको संस्थालाई त्यो ऋण चाहिँ हामीले तिर्न सक्छु जस्तो मलाई लागिरहेछ, सधैँ सधैँ तपाईँलाई सम्झिरहनेछु गौरी म्याडम है त। ल त्यसै गरी धेरै धेरै धन्यवाद। अनि म्याडमले के भन्नुभयो भने अब यो पर्यावरण र पर्यावरणको संरक्षण र महिलाहरू एकदमै क्लोज हुन्छ, त्यो साइन्सले पनि के भन्छ प्रुभ गरिसकेको कुरा हो। अनि आजको कार्यक्रममा आधाभन्दा बढी महिलाहरू आउनुभयो, अनि मैले प्रत्यक्ष रेणुका म्याडम चाहिँ विश्व नेपाली समाजको अन्तर्राष्ट्रिय नेपाली समाज महिलाको अध्यक्ष हुनुहुन्छ भनेर उहाँसँग 2 अगाडि प्रत्यक्ष बोलेर ल म्याडम महिलाहरूको सहभागिता जनाउनु पऱ्यो यहाँ, किनभने मैले गौरी म्याडमलाई उता पोखराबाट बोलाएको छु समीक्षा गर्न, हजुरले महिला ल्याइदिनु पर्यो किनभने यो पर्यावरण संरक्षणमा त महिलाको ठुलो हात हुन्छ भनेर उहाँले भनेपछि उहाँले 2 लगाएर त्यो 19 महिलाहरूको नाम चाहिँ टिपेर ल्याउनु भएको। यो अब हामीले चाहेको त्यही हो, अब कुनै पनि कार्यक्रम गर्दाखेरि कुन वर्गलाई अब कुन एउटा के भन्छ नेपालीमा त सेक्स भनिन्छ, कुन के भन्छ उसलाई हामीले इम्प्याक्ट गर्ने, अब बुढोलाई कि यङलाई कि महिलालाई कि पुरुषलाई कि कुन वर्गलाई हामीले लक्षित गर्ने भनेर चाहिँ जहिले पनि कार्यक्रम ल्याउँछौँ। अहिलेको कार्यक्रम के भने हो भने महिलालाई अनि त्यसपछि मुक्तकलाई चाहिँ हामीले एउटा प्रबन्धन गरौँ न, यसको प्रचार प्रसार गरौँ, अनि इको मुक्त कस्तो हुन्छ त्यो हामीले अब संसारलाई सुनाऊ भनेर हाम्रो कार्य समितिले बेलायतमा भएका हामी साहित्यिक सङ्गठनहरूले पास गरिसकेपछि चाहिँ यो कार्यक्रम ल्याएका हौँ। अनि हजुरको मन्तव्यबाट मलाई के लाग्यो भन्दाखेरि हाम्रो यो कार्यक्रम इको मुक्तक एकदमै सफल भएको हजुरले महसुस गर्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद गौरी म्याडम। अब अर्को ऋणी म एकदमै अर्को ऋणी अब हाम्रो संस्था ऋणी चाहिँ अब प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटर सर हुनुहुन्छ, गत वर्ष पनि यस्तै नै सुरुदेखि लास्टसम्म आएर बस्नु भएको थियो, उहाँले नै अब यो इन्करेज नगरेको व्यापार यो स्वच्छन्द सुशील निस्किने थिएन, किनभने मैले त प्रोग्राममा पोहोरको प्रोग्राममा अब यो सङ्ग्रह सम्पादन नगर्ने एकदमै अब समय खर्च हुन्छ हो, यो एउटा हिस्टोरिकल काम होला हो, एउटा दस्तावेज गरिएला, तर एउटा स्वच्छन्द सुशील एक भनेर हामीले निकालिसकेका थियौँ, दस्तावेज भयो, अब पोहोर चाहिँ कार्यक्रम मात्रै गर्छु भनेर मैले हामीले भनेको थियौँ, तर प्रोफेसर खगेन्द्र सर आउनुभयो अनि उहाँलाई सायद पहिलोचोटि होला हामीले अब हाम्रो के भन्छ कार्यक्रम हाम्रो उद्देश्य भने के हो भने यो इको राइटिङको के भन्छ अभियानमा अब प्रोफेसर खगेन्द्र सर जस्तो व्यक्ति माथिल्लो साहित्यको माथिल्लो मान्छेलाई पनि हामीले प्रभाव पार्ने र आज हेर्नुहोस् त भर्खरै मुक्तक लेख्दै गर्न जानेका साथीहरू र कतिजनाले भने 1 जतिले त मलाई मुक्तक पठाएर सर यो मुक्तक भयो कि भएन भनेर त्यस्ता भर्खरै सिक्दै गरेका साथीहरू पनि आउनुभयो र त्यो माथिल्लो लेभलकोलाई पनि तल्लो लेभलकोलाई पनि साहित्यको मार्फत चाहिँ अब वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ, वातावरणका इस्युहरू के छन्
त्यो कुरा जनाउनको लागि, त्यो सन्देश दिनको लागि, त्यो जनचेतना फैलाउनको लागि हामीले यो कार्यक्रम गरेको हो। र आज फेरि अब साहित्यकार साथीहरू मात्रै छैनौँ यहाँ, एकदमै हार्ड एन्भाइरोमेन्टलिस्ट, एन्भाइरोमेन्टलाई संरक्षण गर्नुपर्छ भन्ने वैज्ञानिकहरू साथीहरू यहाँ हुनुहुन्छ। अब म सबैको म नाम लिँदैन, यहीँ वन विभागमा 25 वर्ष नोकरी गरेर अनि निजगढ एयरपोर्टले चाहिँ अब धेरै पर्यावरणलाई चाहिँ असर पार्छ भनेर यसको अभियानमा जुट्नुभएको अब आनन्द भण्डारी जस्तो साथी यहाँ हुनुहुन्छ है। अब त्यस्तै अरू थुप्रो साथीहरू हुनुहुन्छ यो के भन्छ वातावरणमा हार्ड इन्भाइरोमेन्टलिस्ट साथीहरू पनि त्यस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि आज चाहिँ एकदमै डाइभर्स छौँ हामीहरू, अब सर्जक छौँ, साहित्यिक सर्जक छौँ, अनि त्यही क्षेत्रमा काम गरेका साथीहरू छौँ। अब प्रोफेसर डक्टर के अरे खगेन्द्र सर जस्तो एकदमै उच्च ओहदाको टियुको अब नेपालीको प्रोफेसर साथी सर हुनुहुन्छ र अनि हाम्रो अब मिडियाको साथीहरू त अब हामीले छोड्नु पनि हुँदैन। अब गणेशजी जसलाई हामीले गत वर्ष पुरस्कृत गऱ्यौँ, अब अहिलेको कसलाई पुरस्कृत गरिन्छ थाहा छैन, उहाँ साथी पनि बिहानदेखि अहिलेसम्म खटिनु भएको छ। अनि अघि नौरा सञ्जेल आउनुभयो, अनि यसलाई अब हामी यहाँ अहिले हेर्छु 36 जना हामीहरू छौँ, तर 36,000 हामीलाई अहिले बाहिर सुनिरहेछ रेडियो हिमालयनको तर्फबाट अनि हाम्रो नेपाली समाचार .com को तर्फबाट है। र मिडियामा पनि हामी यसरी गइरहेछौँ भनेर चाहिँ म भन्न खोजेँ यो अभियानको कुरामा। र अब अगाडि बढौँ, गौरी म्याडम 4 आज उत्कृष्ट रचनाहरू मुक्तकारहरूको नाम दिन्छु भन्नुभएको रहेछ र भोलि पनि ठ्याक्कै यस्तै कार्यक्रम छ। र भोलि चाहिँ हामीले भारतको साथीहरू साथीलाई र विश्वका अन्य राष्ट्रहरूका साथीहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ इको मुक्त वाचन फेरि पनि भोलि गर्छौँ र दुवै दिनको कार्यक्रमको बल्ल त्यसमा चाहिँ हामीले न्युज रिपोर्ट निकाल्छौँ, आजको मात्रै होइन भोलिको पनि। र यो के भन्छ यो पुरस्कारको सम्बन्धमा चाहिँ के छ, पहिलेदेखि गौरी म्याडमले अघि कुरा गर्नुभयो 3-4 प्यानल राख्नु भन्ने, तर हाम्रो कल्चर के छ, हाम्रो इतिहास के छ भन्दाखेरि त्यो एकदमै हिडन रूपमा चाहिँ एकजनालाई हामीले पहिलेदेखि 2016 हिडन रूपमा एकजनालाई चाहिँ एउटा निर्णायक बनाउँछौँ, उहाँले नाम दिनुहुन्छ र हामी कार्य समितिका साथीहरू बसेर चाहिँ एकजनालाई पुरस्कृत गर्छौँ। त्यो हाम्रो एउटा इतिहास भएको हुनाले भोलि पनि अब मैले त एकजना बनाएको छु तर उहाँले कतिजना दिनुहुन्छ र त्यो दुईजना त्यो दुई दिनबाट आएको सृजकहरूलाई फेरि हामीले राखेर अनि हामीले छानेर उत्कृष्ट एकजनालाई चाहिँ हामीले अलि पछाडि अब यही भोलिको न्युज पछि नै त घोषणा गर्न अलि सकिन्न होला र पछि उत्कृष्टको हुनुभयो भनेर चाहिँ हामीले उहाँलाई अरू आउने वर्षको कार्यक्रममा चाहिँ फेरि पुरस्कृत गर्नेछौँ। आज जसरी गणेशजीलाई गरियो भोलि चाहिँ एकजना उपाध्यक्ष सर हुनुहुन्छ उहाँलाई गरिन्छ र आउने वर्षमा त्यसरी हामीले पुरस्कृत गर्नेछौँ। पुरस्कारको राशि 10,000 नै हुनेछ र अहिले एकजनालाई मात्रै गरिन्छ, लास्ट इयर चाहिँ सम रिजन 2 आयो भन्दै म धेरै बोलेँ र पुनः धन्यवादको क्रममा अन्त्यमा चाहिँ फेरि म हाम्रो संस्था जो प्रमुख संयोजक थियो विश्व नेपाली साहित्य महासङ्घ साउथ युके को सबै साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु अनि हाम्रो पश्चिम शाखा पनि छ बेलायतमा, उहाँहरू चाहिँ भोलि जोडिनुहुन्छ, आज चाहिँ बेलायतको भए पनि हाम्रो पश्चिम शाखा मात्रै भोलि जोडिन्छ, उहाँलाई पनि एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो केन्द्र पनि छ विश्व नेपाली साहित्य महासङ्घको केन्द्रका साथीहरू पनि अब कति जोडिनु भयो या हामीलाई सुन्दै हुनुहुन्छ, उहाँ अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, उहाँलाई अब आज प्रमुख अतिथि अब प्रमुख वक्ताको रूपमा चाहिँ हामीले लिन सकेनौँ तर हामी सम्झिरहेछौँ केन्द्रको साथीहरूलाई पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले अब केही धेरै छुट्याइन होला धन्यवादको क्रममा सबैलाई एकदमै आभार व्यक्त गर्दै यो इको राइटिङ वातावरण साहित्य पर्यावरण साहित्य तपाईँ के भन्नुहुन्छ है इको साहित्य यसले एकदमै गत वर्षदेखि यो कोरोनाले गर्दाखेरि यो जुम मार्फत हामी गऱ्यौँ तर यसको यो व्यापकता चाहिँ एक वर्षमा चाहिँ एकदमै मजाले गएको जस्तो मलाई लागिरहेको छ। अब त्यसको कारण चाहिँ हजुरहरू जस्तो जोडिएर विशेष गरेर अब खगेन्द्र सरको चाहिँ एकदमै ठुलो हात छ, उहाँलाई उहाँले अब यो किताबमा भूमिका लेख्नु भएको छ। अब यो किताबमा के भन्छ स्रष्टाहरूको कविता भन्दा पनि यहाँ खगेन्द्र सरको भट्टराई सरको भूमिका छ अनि मेरो पनि एउटा वातावरण साहित्य कसरी लेख्नुपर्छ भनेर कार्यपत्र धेरै पहिला अगाडि मैले प्रस्तुत गरेका थिएँ, अब त्यो त्यति उत्कृष्ट छैन होला, यो 3-4 लेखहरू छ त्यो नै एकदमै हिस्टोरिकल मलाई लागिरहेको छ, विशेष गरेर प्रोफेसर
खगेन्द्र सरले अघि भन्नुभयो यो किताब पछि पढ्नलाई मेरो भूमिका त्यही म सबै भनेको छु भन्नुभएको छ र यो एकदमै हिस्टोरिकल कुरा हो भनेर भन्दै म धेरै बोले ल आजको छैटौँ वातावरण साहित्यिक गोष्ठी को पहिलो दिन चाहिँ यही समापन भएको घोषणा गर्न चाहन्छु धन्यवाद जय इको साहित्य लु अब के अरे खगेन्द्र सर हजुर छुट्नुहुन्छ रेकर्ड रेकर्ड चाहिँ बन्द गरिदिउँ न रेकर्ड चाहिँ बन्द ए हो रेकर्ड ल